नम्बर एक दक्षिण एसियाको सबभन्दा होचो ठाउँ के छ न क्षेत्र भएको प्रदेश नम्बर एक के कुरा गरौँ संसारको सबभन्दा ठुलो अलैची उत्पादक प्रदेश नम्बर एक अदुवा उत्पादक प्रदेश नम्बर एक विश्वविख्यात चिया भएको इलाम चिया भएको प्रदेश नम्बर एक हामीले यति कुरा गर्दै गर्दाखेरि र अस्ति भर्खरकै लगानी सम्मेलनका कुरा गर्दै गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि सरकार अब साँच्चै नै उन्नतिको दिशातर्फ जाँदैछ एउटा सरकारले सपना देख्न थालेको छ म सपना त्यस्ता सपनाले साँचो मान्छु जुन कि आँखा खोलेर हेरेको सपनाले साकार मान्न सही मान्न चाहन्छु आँखा बन्द गरेर राति सपना देखेको सपनालाई साकार मान्न चाहिन्न अहिले जुन नेतृत्व नेपाल मुलुकमा छ मलाई के लाग्छ भन्दाखेरि उहाँले आँखा खोलेर उहाँहरूले आँखा खोलेर देखिराख्नु भएको सपना छ जुन कि हामी सबै मिलेर परिपूर्ति गर्ने आवश्यकता छ तर राजनैतिक अधिकार प्राप्तिको सिलसिलामा मेरो करिब छ दशकको मेरो उमेर छ करिब होइन नागिसकेँ त्यो छ दशकमा मैले आन्दोलन बाहेक केही पनि देखेकै छैन 17 साल मलाई याद छैन 28-29 साल 33 साल 36 साल 43 साल 45 साल कति साल 53 साल 63 साल हुँदाहुँदा मेरो जिन्दगी त आन्दोलनमै गुज्रियो हुन त म राजनीतिक परिवारसँग आबद्ध छु मेरा माता पिता दुवै हुनुहुन्न अहिले तर मैले आफ्नो कार्यक्षेत्र अर्थलाई बनाएँ देशमा जबसम्म आर्थिक समृद्धि आउँदैन तबसम्म देशले विकास र उन्नति गर्न सक्दैन अब नेपालले किन उन्नति गरेन त हिजो त भाना थियो मन्त्रीजीहरूलाई केन्द्र सरकारलाई के भाना थियो भन्दाखेरि 9 महिने सरकारको स्थायित्व छैन स्थिरता छैन अब त्यो भाना भएन अब नेपाली जनताले साँच्चै नै डबल डिजिटको ग्रोथ चाहन्छ र एउटा समस्या नेपालमा के छ भन्दाखेरि हाम्रो अहिले हालको 30 खर्बको जुन अर्थतन्त्र छ त्यसमा हामी धेरै पैसा बचाउँदैनौँ जम्मा 3 खर्ब मात्र बचाउँ 3 खर्ब मात्र बचाउँछौँ र 3 खर्ब बचतले नेपालको आर्थिक उन्नति 10% हुन सक्दैन 10% आर्थिक उन्नति गर्नको लागि नेपाललाई कम्तीमा पनि 12-15 खर्ब वार्षिक रूपले चाहिन्छ जसको लागि अस्ति भर्खरै हामीले नेपालमा लगानी सम्मेलन गऱ्यौँ त्यो लगानी सम्मेलनमा करिब करिब 17 खर्बको प्रतिबद्धता आएको छ मलाई के लाग्छ भन्दाखेरि 47 सालमा र पछि आएर फेरि 73 सालमा भएको लगानी सम्मेलन जस्तै यो खेर नजाओस् र यो चाहिँ नि साँच्चै तरिकाले नेपाल सरकारले चाहिँ नि फलोअप गरेर त्यसमा प्रतिबद्धता जनाइएका सबै चिजहरू आओस् नेपालमा तब मात्र नेपालले डबल डिजिट ग्रोथ हासिल गर्न सक्छ जस्तो लाग्छ अब आदरणीय चन्दी दाजुले कुरा राख्नुभयो मन्त्रीजीले अत्यन्त राम्रो तरिकाले मिठो तरिकाले आफ्नो कुराहरू राख्नुभयो तर चन्दी दाजुले भन्नु खोज्नुभएको कुरा सिधा भन्नु भएन म अलि स्पष्ट भएको म सिधा भन्छु उहाँले अलि घुमाउनु पाराले भन्नुभयो म सिधा भन्छु नेपालको समस्या के छ हेर्नुहोस् मन्त्रीजी 46 सालमा सत्ता परिवर्तन भयो बहुदल आयो 63 सालमा हामीले राजतन्त्र फाल्यौँ पञ्चायत फाल्यौँ आदि इत्यादि सबै चिज फाल्यौँ तर हामीले एउटा चिज कहिले पनि फालेनौँ त्यो के हो भन्दाखेरि जङ्गबहादुरको पालेको कर्मचारी तन्त्रलाई हामीले कहिले पनि फालेनौँ जङ्गबहादुरकै पालामा पनि दुनियाँभरका पजनीहरू हुन्थे म व्यक्तिको हिसाबले कुरा गर्दै छैन म सोचको हिसाबले कुरा गर्दैछु यहाँ त्यो जुन एउटा सोच छ म सत्तासीन व्यक्ति मैले यिनीहरूलाई हुकुम चलाउनुपर्छ मैले यिनीहरूप्रति शासन गर्नुपर्छ भन्ने नेपालका निजामती कर्मचारीको सोच छ यहाँ एकजना साथीहरू हुनुहुन्छ अन्यथा नलिनुहोला यो मेरो 40 वर्षको यो व्यापारिक कालमा उद्योगिक कालमा मैले बटुलेको अनुभव तपाईँसँग म सेयर गर्दैछु नेपालको सबभन्दा ठुलो समस्या त्यही हो जबसम्म हामीले हामी तपाईँ नेताजीहरू कर्मचारीको हुलहुलमा रहनुहुन्छ र उहाँको सल्लाह मात्र सुन्नुहुन्छ भने समस्या हुन्छ एक्जाम्पल म मन्त्रीज्यू एक्जाम्पल म एउटा दिन्छु फिटा एक्टमा
नेपाल उद्योग वाणिज्य महासङ्घबाट हामीले 12-13 बुदा परिवर्तनको लागि दिएका थियौँ। त्यसपछि हामीले के सुन्यौँ, उहाँ त्यो चेन्ज भइरहेछ भनेर सुन्यौँ। त्यो चेन्ज भएको चिज अलिकति हेरौँ भन्दाखेरि उहाँले हामीलाई त्यो फिटा एक्टको चेन्ज भएको कुनै पनि कुरा देखाउनु भएन। अल अफ अ सडन हामीलाई के थाहा भयो भने यसमा त धेरै चिजहरू गलत रहेछन् भन्ने थाहा भयो। अब सुन्नुहोस्, एकछिन सुन्नुहोस् है मन्त्रीजी, अब त्यसमा कस्तो थियो भन्दाखेरि डेरी उद्योग जुन कि नेपालमा 95% सेल्फ सफिसियन्सी छ, त्यसमा विदेशी लगानी ल्याउनु पर्यो भन्ने कुरा थियो। मौरी पालन नेपालको मौली चिज हो, त्यो नेपालको भीर मौरी आदि इत्यादि मौरी, त्यसमा विदेशी लगानी ल्याउनु पर्यो भन्ने कुरा लेखेको थियो। मत्स्य पालन जुन कि अहिले मैले बिरता मोडमा अस्ति भर्खरै आउँदा देखाएको थिएँ, ठुलो थियो, अथवा नेपालभरि नै आजकल खासमा माछा धेरै बाहिरबाट ल्याउनु पर्दैन, मत्स्य पालन जस्ता चिजमा र आधारभूत कृषिमा विदेशी लगानी चाहियो। कृषिमा लगानी चाहिन्छ, तर केमा चाहिन्छ भन्दाखेरि आधुनिकरणमा चाहिन्छ। हामीलाई आधारभूत कुरामा चाहिँदैन आज। आज हाम्रो कृषिको फरक खालको समस्या छ, हाम्रो ल्यान्ड होल्डिङ प्याटर्नको समस्या छ, हाम्रो युज अफ फर्टिलाइजेसन केमिकल्समा समस्या छ, हाम्रो टेरियनमा समस्या छ। सबभन्दा ठुलो समस्या त के छ भन्दाखेरि नेपालमा 17% एग्रिएबल एरिएबल ल्यान्ड छ, त्यसमा हाम्रो सिँचाइको व्यवस्थै छैन। जबकि हामीले भारतमा बिना पैसाको 60% पानी निर्यात गर्छौँ, त्यो पनि जाडोको याममा, त्यो पानी हामी युज गर्न सक्दैनौँ। त्यसतर्फ तपाईँ कृषिका ठुला ठुला योजनाहरू कुरा गर्नुहुन्छ, तपाईँहरू किन इरिगेसनको कुरा गर्नुहुन्न? इरिगेसनका कुराहरू अगाडि राख्नु पऱ्यो। अब साथीहरू धेरै लामो समय म लिन चाहन्न, म छुट्याउन चाहन्छु, उहाँले मलाई बारम्बार हेरिराख्नु भएको छ, यहाँ लेखा पोइन्ट त थुप्रै छ, तर मैले के भन्न चाहन्छु भन्दाखेरि म एज अ उपाध्यक्ष सबभन्दा बेसी भिजिट गरेको सायद प्रदेश एक नम्बर प्रदेश हो, म सायद 8-10 चोटि आइसकेँ होला। र यो दौरानमा मैले एक दुईवटा कुरा मुख्यमन्त्री, मैले यो हाम्रो अर्थमन्त्रीसँग छलफल हुनु पाएको थिएन, अहिलेसम्म मुख्यमन्त्रीसँग दुईवटा एउटा प्रस्तावमा के गर्यो भन्दाखेरि नेपालमा रबर उद्योगको सम्भावना छ, रबर खेतीको सम्भावना छ भनेर हामीले उहाँलाई चाहिँ एउटा प्रपोजल पेस गरेका छौँ, र छिट्टै नै एउटा एमओयू पनि साइन गर्दैछौँ प्रदेश नम्बर 1 जुन यो चुरे भावर क्षेत्रको यो यहाँबाट अलिकता पश्चिमतिर, उहाँले हामीले आफ्नो कार्यक्रमहरू उहाँलाई सम्झाउँदै गर्दाखेरि उहाँले तुरन्तै के भन्नुभयो भन्दाखेरि, ल ठिक छ, त्यहाँ करिब 8,000 आई डोन्ट रिमेम्बर बिघा कि रोप्ने अथवा बिघाइ नै जस्तो लाग्छ, तपाईँहरू रबर खेती गर्नुहोस् भनेर भन्नुभएको छ। त्यो अत्यन्त खुसीको कुरा हो। र साथसाथै अर्को कुरा के छ भन्दाखेरि बिरतामोड नगरपालिकासँग हामीले छलफल गर्दाखेरि उहाँहरूले हामीलाई तुरन्तै आफ्नो प्रपोजल राख्ने बित्तिकै नै 2 जमिन उपलब्ध गराउनु भयो। त्यो जमिन के को लागि भन्दाखेरि 1 प्रदेशका कृषिको लागि एउटा सोकेस प्रोसेसिङ प्लान्ट, जस्तो अदुवा छ होइन, कार्डमम छ, आज हामी किन बेच्न सक्दैनौँ? हाम्रो किसानहरूले हिजोको दिनमा करिब करिब 1,40,000-50,000 मनको आउँथ्यो भने आज 20-22,000 बेचिरहेका छन्। किन भन्दाखेरि हामी जहिले पनि भारतीय बिचौलाको मार्फत जान्छौँ। अब हामीले के प्रयत्न गर्दैछौँ भन्दाखेरि हामी सिधा यो मध्य के भन्छ यो युएईसँग सम्पर्क गरेर सिधा व्यापार गर्ने प्रयत्न गर्दैछौँ। अब योभन्दा लेख्या त मैले थुप्रै छ, नभनौँ, अरू साथीहरूलाई पनि मौका दिनुपर्छ, बोलाउनु भयो, धेरै धेरै धन्यवाद। म मोरङ उद्योग सङ्घ मोरङ धन्यवाद दिन चाहन्छु, धन्यवाद। र म पुनः यो प्रश्न लिने क्रमलाई अगाडि बढाउन चाहे, यस क्रममा जिनाजन कार्की सामाजिक अभियन्ता भन्नुभएछ, म माइक दिनु न अनुरोध गर्दछु साथीहरूलाई। र यो प्रत्यक्ष टेलिभिजन बहस भएको कारणले कृपया मैले पुनः यहाँहरूसँग अनुरोध गरेँ कि समयलाई विचार गरिदिनु होला। धन्यवाद। मैले मेरो सानो प्रश्न राख्न चाहेँ, मैले यो प्रश्न मैले माननीय मन्त्रीजीलाई राख्न चाहेँ। समृद्धिको सपना बाँडेर हिँडिरहँदा फेरि चाहिँ एउटा एकदमै सामान्य एकदमै सुनिरहेको समस्यालाई मैले यो प्रश्न मैले हजुरलाई राख्न चाहेँ। युवा रोजगारको अवस्था सृजना गर्ने भइरहँदा फेरि युवा
उद्यमशीलता तर्फ कतिका कस्ता एजेन्डाहरू रहेका छन् र यसरी समृद्धिका सपना बारिरहँदा हामी जस्ता युवाहरूले कसरी तपाईँले कसरी आकर्षित गर्नुहुन्छ? यो बडो मार्मिक प्रश्न है। म एकदमै फ्रस्ट्रेसनका साथ यो कुरा बोलिरहेको छु। म धेरै देखाउन पनि सक्दिनँ होइन, यो समग्र मैले सम्पूर्ण युथहरूलाई चाहिँ एउटा एडभोकेट भनौँ न, सम्पूर्ण युथहरूको भाषा चाहिँ मैले बोलिरहेको सम्झिदिनु पऱ्यो। म यति चाहिँ हजुरलाई रिक्वेस्ट गरेँ मैले। धन्यवाद जी। धन्यवाद। अत्यन्तै गम्भीर भएर गम्भीरताका साथ प्रश्न राख्नुभएको छ। हामी आशा गरौँ माननीय मन्त्रीज्यूले अहिले एकमुष्ट जवाब दिने क्रममा यसलाई सम्बोधन गर्नुहुनेछ। म पुनः अनिल सारडा मोरङ व्यापार सङ्घका प्रतिनिधि हुनुहुन्छ। माननीय मन्त्रीज्यू, डायसमा उपस्थित अति विशिष्ट महानुभावहरू र यहाँ हाजिर हुनुभएका व्यापारी मित्रहरू, सम्बोधन नगर्नुहोस् कृपया। म चाहिँ प्रदेशको इस्युजहरूमा सीमित भएर कुरा गर्न राखिरहेको छु यहाँ, कि मेरा विचार र सुझाव र समस्या दुइटै सँगैसँगै छ। सबभन्दा प्रथममा त यो अहिले हाम्रो जुन यो प्रदेश दुईले जग्गा उपलब्ध गराइदिने, ट्याक्सहरूमा छुट दिने जुन एउटा प्रलोभन दिएको छ उद्योगीहरूलाई, त्यहाँ त्यो क्षेत्रमा चाहिँ उद्योग लाउनुहोस् भनेर, त्यसको हामी कसरी काट निकाल्न खोज्दैछौँ त? हाम्रो प्रदेश नम्बर एकका आर्थिक मन्त्रीज्यूले कसरी यसलाई चाहिँ यो कुरा यो भोलि समस्याको रूपमा डेफिनेटली आउनेछ। यहाँका उद्योगहरू उता दुई नम्बरमा गएर उद्योग लाउने, त यसलाई यहाँ यो क्षेत्रमा कसरी यसलाई हामी उद्योगीलाई उहाँ रोक्नुहुन्छ, उहाँको लागि एउटा च्यालेन्जको विषय हो। अर्को कुरा के छ भने, मेरो सुझाव के छ भने, जग्गाको मूल्य चाहिँ एकदमै बढेर गएको छ अहिले। यसलाई कसरी हामी सरकारले जग्गा चाहिँ एटलिस्ट उपलब्ध गराइदिनुपर्छ। ल्यान्ड पुलिङ गरेर हुन्छ कि कसरी हुन्छ, जग्गा उपलब्ध गराउने काम सरकारले गरोस्। मेरो अर्को समस्या के छ भने, अहिले हामी बुढीगन मानव हाम्रो विभिन्न गाउँपालिकाहरू एक अर्कासँग एक प्रकारको कम्पिटिसन भइराखेको छ। कुनै गाउँपालिकाले ट्याक्स कम्ती लगाइदिने, कुनै गाउँपालिकाले ट्याक्स बढाएर लगाइदिने, कसैले कच्चा पदार्थमै ट्याक्स लगाइदिने, कसैले फिनिस प्रडक्टमा ट्याक्स लगाइदिने, अर्को क्षेत्रका अर्को गाउँपालिकाले त्यस्तो नगरिदिने, त एकरूपता भएन। त कसरी चाहिँ हामी मानव कटरी गाउँसम्म ट्याक्स लगाइरहेछ भने उसले कसरी कम्पिट गर्छ अर्को गाउँपालिकासँग जहाँ ट्याक्स छैन? हामी आफ्नै बिचमा, यहाँ त हामी बाहिरका देशहरूका उद्योगसँग हामी कम्पिट गरौँ, त्यस्तो हाम्रो एउटा, तर यहाँ त हामी भित्रभित्रै कम्पिटिसन भइरहेछ। त्यो चाहिँ हुनु भएन, एकरूपता हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो सम्बन्धमा पनि केही पहल गर्नुपर्ने आवश्यकता छ। एउटा मोस्ट इम्पोर्टेन्टली, अहिले के छ भने, हामीले बिजनेस गर्न एकदमै कठिनाइ भएको छ विभिन्न कारणले। कहिले हाम्रो मानव लोड सेडिङ त इस्यु छँदै थियो, अहिले पनि छ। तपाईँको क्वालिटी अफ पावर, फाइनेन्सेस, लिक्विडिटीको इस्युजहरू छ, त्यसपछि लेबरका इस्युजहरू छन्। हाम्रो जुन अहिले रहेको श्रम ऐन चाहिँ एकदमै एन्टी इन्डस्ट्रिज होइन, त्यो भएकोले अब ब्याङ्किङ इस्युजहरू छ। यहाँ चाहिँ जति यहाँका ब्याङ्कहरू छन्, जति यहाँका ब्याङ्क म्यानेजर्सहरू छन्, सबै यहाँ चौकीदार जस्तै बिहेभियर छ यिनीहरूको। कसैले एउटा पनि डिसिजन लिन सक्दैन। त हामी दिनभरि एज अ अन्टरप्रेनर, मेरो पिर केमा छ भने, म दिनभरि यो समस्याहरूले सल्काउनेतिर मात्रै म लाग्छु। म नयाँ कुनै सोचलाई मैले चाहिँ एउटा मृत रूप चाहिँ दिन सकिरहेको अवस्था छैन। यो कुरालाई यो समस्या, अब स्थानीय तहको समस्या छ, ट्याक्सेसनको समस्या छ, अब त्यतातिर ध्यान लाउने कि आफ्नो व्यापारले बढाउने, ग्रोथ गर्ने, त्यतातिर ध्यान लाउने? आखिर रुटिनको समस्यालाई त सल्टाउनै पर्छ। त माननीय मन्त्रीज्यूले यो कुरामा विशेष कसरी यो स्थानीय तहका कुराहरू, ब्याङ्किङका कुराहरूमा एबी न्युज खबर प्रादेशिक ब्युरो कार्यालय
नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नंबर एक उद्योग संगठन मोरङ र मोरङ व्यापार संघ द्वारा संयुक्त रूप में आयोजित एजेंडा समृद्धि सपना प्रादेशिक विकास विषय प्रत्यक्ष टेलीविजन बस में यहाँलाई स्वागत छ। म सचिन पोखरेल। देश संघीयता कार्यान्वयनको चरणमा प्रवेश गरेर जसरी देशमा संघीय सरकार प्रदेश सरकार र स्थानीय सरकार निर्माण भएर एक वर्ष यो तीन तहको सरकार कार्यान्वयनको क्रम पार भइसकेको छ। यो क्रममा मुलुकको समृद्धिको सन्दर्भमा सरकारले लिएको जुन समृद्धिको नारा छ त्यो सँगसँगै प्रदेश नम्बर एक जुन यो प्रदेश विकास र विस्तारको सन्दर्भमा अत्यन्तै प्रचुर सम्भावना बोकेको यो प्रदेश पनि हो। यो प्रदेशको विकास र विस्तारको अभियान कसरी अगाडि बढिरहेको छ र विशेष गरी स्थानीय तहको र त्यसै गरी प्रदेश तहको र सङ्घीय सरकारको प्रत्यक्ष सहभागिता तथा अन्य विभिन्न क्षेत्रको सहभागितामा समृद्धिको गतिविधि कसरी अगाडि बढिरहेको छ र अर्कोतर्फ नेपाली जनता अझ भनौँ प्रदेश क्षेत्रमा बसोबास गर्ने प्रदेशवासीहरूले लिएको यो समृद्धिको सपना पुरा गर्ने सन्दर्भमा हामीले के कस्ता कामहरू गरिरहेको छौँ र के कुराहरू हुन सकेको छैन यही विषयवस्तुमा केन्द्रित रहेर आज हामी यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ। यस कार्यक्रममा उपस्थित सम्पूर्ण तपाईँ विशिष्ट मानवहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। आदरणीय उपस्थित मानवहरू, यो कार्यक्रम अहिले हामी एबी न्युज खबर मार्फत प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। विराटनगरको उद्योग सङ्गठनको यो हलबाट एबी न्युज खबर मार्फत प्रत्यक्ष प्रसारण भइरहँदा एबी न्युज खबर हेर्नुहुने तमाम दर्शकहरूलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। त्यसै गरी नमस्ते एफएम 107.2 MHz पनि यो कार्यक्रम अहिले हामीले प्रत्यक्ष रूपमा सुनाइरहेको छौँ। म नमस्ते एफएमका श्रोताहरूलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आदरणीय उपस्थित मानवहरू, यो कार्यक्रमलाई हामीले औपचारिक रूपमा अगाडि बढाउने क्रममा म यस कार्यक्रममा सभापतिको आसनको लागि यस कार्यक्रमको आयोजकको रूपमा रहेको एबी न्युज नेटवर्क प्रणालीका अध्यक्ष श्रद्धेय भास्कर राजकर्णिकारज्यूलाई सभापतिको आसनको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी हामीले विभिन्न व्यावसायिक सङ्गठनहरूसँग समन्वय गरेर यो कार्यक्रम आयोजना गरेको छौँ। यस कार्यक्रमको आयोजकको रूपमा रहेको उद्योग सङ्गठन मोरङका अध्यक्ष भीम घिमिरेज्यूलाई पनि म आसनको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी यो कार्यक्रमको आयोजकको रूपमा रहेको मोरङ व्यापार सङ्घका अध्यक्ष पवन सहाराज्यूलाई पनि म आसनको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर एकका कार्यवाहक अध्यक्ष राजेन्द्र रावज्यूलाई पनि म यस कार्यक्रममा अतिथि आसनको लागि सादर अनुरोध गर्दछु। उपस्थित मानवहरू, जसरी हामी समृद्धिको सन्दर्भमा र विशेष गरी प्रादेशिक विकासको सन्दर्भमा यो बहस गर्न गइरहेको छु, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने प्रदेश नम्बर एकका प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय इन्द्रबहादुर आङ्बज्यूलाई म यस कार्यक्रममा प्रमुख अतिथिको आसनको लागि सादर अनुरोध गर्दछु। माननीय मन्त्रीज्यू, त्यसै गरी हामी माझ विशेष अतिथिको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष त्यसै गरी विशिष्ट सदस्यको रूपमा रहनुहुने श्रद्धेय चण्डीराज ढकालज्यूलाई पनि म विशेष अतिथिको आसनको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष जिल्ला नगरतर्फका श्रद्धेय किशोर प्रधानज्यूलाई पनि म अतिथि आसनको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष जो वस्तुगत तर्फका हुनुहुन्छ उमेश लाल श्रेष्ठजीलाई पनि म यस कार्यक्रममा अतिथिको आसनको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा उपस्थित प्रदेशसभा सदस्य एवं इटर उद्योग वाणिज्य सङ्घका अध्यक्ष माननीय लीलम बस्नेतज्यूलाई पनि म अतिथि आसनको लागि सादर अनुरोध गर्दछु। हामीले यो विकास र समृद्धिको सन्दर्भमा यो कार्यक्रम सञ्चालन गर्न लागिरहँदा यो प्रदेश नम्बर एकको विकासको लगभग भनौँ एक खालको योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा गठित भएको प्रदेश योजना आयोगका उपाध्यक्ष सुबोधराज प्याकुरेलज्यूलाई पनि म यस कार्यक्रममा अतिथिको आसनको लागि अनुरोध गर्दछु।
त्यसैगरी हामीले जसरी यो कार्यक्रम सञ्चालन गरिरहेको छौँ, यस कार्यक्रमका प्रायोजक समेत रहेको रम्पम चाउचाउका चाउचाउको सञ्चालक एसएन थाई फुड्सका सञ्चालक श्रद्धेय महेश दाजुजीलाई पनि म अतिथिको लागि सादर अनुरोध गर्दछु। शस्त्र प्रहरी बलका डिआइजी मनदीप सेसुलाई पनि म अतिथि आसनको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घ पूर्वाञ्चल विकास पूर्वाञ्चल समितिका निवर्तमान अध्यक्ष टङ्क दुलालजीलाई पनि म अतिथि आसनको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी हामी माझ समाजसेवी एवं इटरी निवासी व्यक्तित्व जो विगत 15 वर्षदेखि अमेरिकामा बस्नुहुन्छ तर प्रदेशको विकास र विस्तारका सन्दर्भमा पछिल्लो समयमा केही योजनाहरू लिएर उहाँ अहिले यो प्रदेश नम्बर एकमा आउनुभएको छ, श्रद्धेय राजेन थापाज्यूलाई पनि म अतिथि आसनको लागि सादर अनुरोध गर्दछु। त्यसै गरी घरेलु तथा साना उद्योग महासङ्घ मोरङका अध्यक्ष नगेन्द्र हुमाकाईज्यूलाई पनि म अतिथि आसनको लागि सादर अनुरोध गर्दछु। उपस्थित विशिष्ट मानवहरू यहाँहरू सबै विभिन्न क्षेत्रबाट जुन यो हामीले आयोजना गरेको एजेन्डा समृद्धि सपना प्रादेशिक विकासको यो प्रत्यक्ष टेलिभिजन बसमा यहाँ सहभागी हुनुहुन्छ, तपाईँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई म यस कार्यक्रममा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र म यही क्रममा यो प्रदेशको विकासलाई प्रत्यक्ष विगत लामो समयदेखि प्रत्यक्ष हेरिरहनुभएका यस क्षेत्रका अर्थविद प्राध्यापक डाक्टर पिके झाज्यूलाई पनि म अतिथि आसनको लागि सादर अनुरोध गर्दै स्टेजमा म आमन्त्रण गर्दछु। श्रद्धेय पिके झाज्यू, त्यसै गरी हामी माझ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य महेश रेग्मी हुनुहुन्छ, म श्रद्धेय महेश रेग्मीज्यूलाई पनि अतिथि आसनको लागि सादर अनुरोध गर्दछु। र मैले अघि यहाँहरू समक्ष अनुरोध गरिसकेँ कि हामी औपचारिकताभन्दा पनि विशेष गरी अनौपचारिक रूपमा यो कार्यक्रमलाई अगाडि बढाउन सक्यौँ भने र अन्तर्क्रियात्मक हिसाबले यो कार्यक्रम सम्पन्न गर्न सक्यौँ भने यस यो कार्यक्रमले सार्थकता लिन सक्छ भन्ने हाम्रो एक खालको लक्ष्य रहेको छ। र तथापि यहाँ उपस्थित हुनुहुने विशिष्ट व्यक्तिहरू सम्पूर्णलाई म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र औपचारिक रूपमा यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण तपाईँ अतिथिहरूमा हार्दिक स्वागत अभिवादन गर्दै यो कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु न। यस कार्यक्रमका सभापति एवं एभेन्यु नेटवर्क प्रणालीका अध्यक्ष श्रद्धेय भास्कर राजकर्णिकाज्यूलाई म यहाँ आमन्त्रण गर्दछु। श्रद्धेय अध्यक्षज्यू, धन्यवाद सचिनजी। समृद्धि सपना प्रादेशिक विकासको लागि एउटा टेलिभिजन बहस, हामीलाई प्रत्यक्ष रूपमा एभेन्यूज खबर मार्फत हेरिरहनुभएका नेपाल र नेपाल बाहिरका आदरणीय लाखौँ करोडौँ नेपाली भाषी दर्शकवृन्द, नमस्ते एफएम मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोतावृन्द, यो कार्यक्रम वास्तवमा औपचारिक रूपमा हामीले यहाँ आयोजना गरेको भए पनि यो कार्यक्रमको खास अर्थ वास्तवमा हाम्रो नयाँ संविधानले जसरी तीन तहको राज्य संरचनाको परिकल्पना गरेको छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, तर पछिल्लो समय करिब एक वर्ष बितिसक्दाखेरि यी तिनवटा सरकारहरूको बिचमा प्रशासनिक र विकासका विशेष रूपमा को विषयमा, बजेटका विषयमा, कार्य अधिकारका विषयमा थुप्रै चर्चा परिचर्चाहरू हुने गरेका छन् र जनताले अपेक्षा गरेका विकासका सपनाहरू, समृद्धि सपना पुरा हुनमा कहीँ अलमल भएको हो कि भन्ने खालको आभास र सङ्केत प्राप्त गरेको यो अवसरमा एउटा नेपालको सशक्त सञ्चार माध्यमको रूपमा एभेन्यूज खबरले यो संवादलाई स्थानीय तह, प्रदेश तह र सङ्घीय तहसम्म लैजानुपर्छ भनेर हामीले यो प्रादेशिक विकास
टेलिभिजन बहसलाई प्रारम्भ गरेका हुँ। म सबैभन्दा पहिले यहाँ उपस्थित हुनुभएका सबै मान्यवर आदरणीय अतिथिहरूलाई एभरेज खबरको तर्फबाट म हार्दिक स्वागत अभिवादन चढाउन चाहन्छु। यस कार्यक्रममा आफ्नो प्रमुख आतिथ्यता मात्र प्रदान गर्नुभएको छैन, आज प्रदेशको आर्थिक योजनाका विषयमा हामीलाई वृहत रूपमा विस्तृत रूपमा सम्बोधन गर्न पाल्नुभएका प्रदेश सरकारका माननीय आर्थिक मामिला तथा योजना मन्त्रीज्यू, प्रदेशको विकासका लागि योजनाहरू कार्यान्वयन गर्न तय गर्न योजना बनाउन तल्लीन रहनुभएका प्रदेश सरकारका योजना आयोगका माननीय उपाध्यक्षज्यू र आर्थिक परिचालनको मेरुदण्ड र प्रमुख पात्रको रूपमा रहेको नेपालको निजी क्षेत्रको सङ्घीय प्रतिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष एवं विशिष्ट सदस्य र यस कार्यक्रमका विशिष्ट अतिथि मेरा अग्रज मेरा नेता आदरणीय चण्डीराज ढकालज्यू, महासङ्घका मेरा सहकर्मी उपाध्यक्ष ज्यूहरू श्री किशोर प्रधानज्यू, श्री उमेशलाल श्रेष्ठज्यू र यस कार्यक्रमलाई प्रदेश नम्बर एकमा निजी क्षेत्रका तर्फबाट आफ्नो अपनत्व ग्रहण गरेर यस कार्यक्रमलाई वास्तवमा हामीले यो कार्यक्रम प्रदेश नम्बर एकमा उद्योग सङ्गठनको यस सभा कक्षमा आयोजना गरेका छौँ। तर हाम्रो उद्देश्य यो बहसलाई प्रदेश नम्बर एकको प्रादेशिक विकास बहसलाई नेपाल र नेपाल बाहिरका सबै नेपालीहरू नेपाली भाषीहरूलाई सुनाउने हाम्रो यो अभियान हो र यस अभियानमा एभिन्युज खबरको साथमा सशक्त ढङ्गबाट उभिनुभएका मोरेङ उद्योग सङ्गठनका आदरणीय अध्यक्ष भीम घिमिरेज्यू, मोरेङ व्यापार सङ्घका अध्यक्ष माननीय पवन शारदाज्यू र प्रादेशिक उद्योग वाणिज्य महासङ्घ नेपाल उद्योग वाणिज्य महासङ्घको प्रदेश नम्बर तिनका कार्यवाह अध्यक्ष रायन्द्र रावतज्यू, प्रदेश नम्बर एकका कार्यवाह अध्यक्ष रायन्द्र रावतज्यू र विशेष गरेर पूर्वका विकासहरूसँग अति नजिकका सम्बन्ध राख्नुहुने पूर्वको विकासका विज्ञका रूपमा कहनुभएका आर्थिक विकास विज्ञ पीके झाज्यू र यस प्रदेश सभाका माननीय सभासद एवं इटरी उद्योग महासङ्घका आदरणीय अध्यक्ष निलम बस्नेतज्यू र ड्यासमा रहनुभएका अन्य प्रमुख अतिथि मित्रहरू र यहाँ उपस्थित भद्र महिला तथा सज्जनवृन्द र उद्योग वाणिज्य सङ्घबाट पाल्नुभएका आदरणीय अध्यक्ष एवं साथीहरू, उद्यमी व्यवसायी मित्रहरू, पत्रकार साथीहरू र टेलिभिजन र रेडियो मार्फत हामीलाई हेरिरहनुभएका र सुनिरहनुभएका आदरणीय दर्शकवृन्द, मैले अघि पनि निवेदन गरेँ यो कार्यक्रम एउटा फकत औपचारिक कार्यक्रमको रूपमा नभएर राज्यले अङ्गीकार गरेको नयाँ व्यवस्था, राज्यले अङ्गीकार गरेको नयाँ संविधानले तय गरेको विषयवस्तुमा एउटै मात्र विषय जुन सधैँ बिकिरहन्छ, अहिले मात्र होइन पञ्चायतकालदेखि करिबन 50-60 वर्षदेखि नेपाली जनतामा सबैभन्दा बढी बिक्ने शब्द राजनीतिक रूपमा समृद्धि हो र यही समृद्धि जुन विगत दशकौँदेखि नेपाली जनताको सपनाका रूपमा रहेको छ, नेपाली जनताहरूले त्यही सपना हासिल गर्नका लागि थुप्रै राजनीतिक आन्दोलनहरू थुप्रै युद्धहरू लड्दै जित्दै आए र अहिले हामी विश्वको त्यस्तो उत्कृष्ट नमुना योग्य राजनीतिक व्यवस्थामा छौँ जसलाई हामीले लोकतान्त्रिक गणतन्त्रका रूपमा हामीले स्थापित गरेका छौँ र दुई तिहाईको सरकारपछि सम्भवतः एक वर्षपछि अब हामी यहाँ बहस गरेका छौँ, हामीले देखेको त्यो सपना समृद्धिको सपना कति साकार भएको छ, कति साकार हुने क्रममा छ र त्यो कुन दिशातिर उन्मुख रहेको छ भन्ने कुरा सम्भवतः यहाँ माननीय मन्त्रीज्यूबाट, माननीय योजना आयोगका उपाध्यक्षज्यूबाट,
सभासदज्यूबाट र आर्थिक सामाजिक आर्थिक विकासका लागि प्रमुख पात्रका रूपमा रहेको नेपालको निजी क्षेत्रका सबै नेताहरूबाट हामी सुन्न चाहन्छौँ र नेपाली जनताले स्पष्ट रूपमा बुझ्ने भाषाबाट हामी त्यो कुरा छलफल गर्न चाहन्छौँ, चर्चा परिचर्चा गर्न चाहन्छौँ कि यसबाट कमसेकम हामीले यो प्रादेशिक बहस प्रदेश नम्बर एकबाट प्रारम्भ गर्दैछौँ, सात नम्बरसम्म हामी पुग्नेछौँ। हामीले गत वर्ष पनि गरेका थियौँ र त्यति बेला भर्खरै प्रदेश सरकारको गठन भएको थियो र अहिले गठन भएको एक वर्ष बितिसकेको छ। यो एक वर्षको अन्तरालमा हामीले कस्तो दिशा तय गर्यौँ, हामी कतातिर उन्मुख छौँ, निजी क्षेत्रहरू के भनिरहेका छन्, के साँच्चै सामाजिक आर्थिक विकास उद्योग व्यवसायको विस्तारमा हामी अगाडि बढिरहेका छौँ भन्ने प्रश्नको उत्तर अब जनता खोजिरहेका छन्। त्यसको उत्तर जान्न चाहन्छौँ हामी यो बहसको निर्णयबाट। यदि हामीले नेपालको अहिलेको आर्थिक सूचकाङ्कहरू, आर्थिक सङ्केतहरू हेर्ने हो भने कुनै पनि त्यति सकारात्मक दिशामा अगाडि बढेको हामी पाउँदैन। सबै आर्थिक सङ्केतहरू नकारात्मक छन्। शेयर बजार भर्खरै उपालो चल्न लागेको हो कि भन्ने सङ्केत त गरेको छ, तर थुप्रै अङ्कबाट यो तल झरिरहेको अवस्था हो। बजार मूल्य जसलाई मुद्रास्फीति भनिन्छ अत्याधिक रूपमा लक्ष्य गरेभन्दा बढी बढिरहेको अवस्था हो। आर्थिक विकास सम्भवतः विश्व ब्याङ्कले जुन आकलन गरेको छ 6% भन्दा माथि, र जसका लागि माननीय अर्थमन्त्रीले भन्नुभएको जस्तै विकास बजेटको खर्च बढ्नु पर्दछ, विकास खर्च 21-28% हारारीमा रहने सङ्केतहरू प्राप्त भइरहेको छ। सम्भवतः प्रदेशको विकास बजेटको अङ्क योभन्दा तल रहनुपर्छ भन्ने मेरो आग्रह हो, मसँग त्यसको ज्ञान छैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा आर्थिक क्षेत्रमा निजी क्षेत्रको लगानी हामीले सोची अनुरूप द्वितीय सरकारको एक वर्षको कार्यान्वयनपछि जति दरले बढ्नु पर्थ्यो त्यो दरले बढ्न सकिएको छैन। विशेष गरेर निजी क्षेत्रका लागि आवश्यक करका दर बढ्ने र दायरा बढ्ने कुरा समन्वयका विषयमा अहिले पनि दरहरू प्रत्येक तहबाट बढेको कारणले उद्योग व्यवसाय त्यति सरल ढङ्गबाट, त्यति सहज ढङ्गबाट अगाडि बढेको अवस्था छैन। यी सङ्केतहरू हुन्, मेरा अभिव्यक्तिहरू होइनन्, र यो सङ्केतहरूलाई हामीले जित्त पस्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। के हामी त्यो जित्तका लागि उन्मुख छौँ? हाम्रो कार्यदिशा वा सरकारका गतिविधिहरू निजी क्षेत्रलाई कुन दिशाबाट अगाडि बढाउनेतर्फ उन्मुख छ भन्ने हाम्रो प्रश्न हो। सम्भवतः यो हाम्रो दुई घन्टाको बहसमा हामी यी कुराहरूको प्रश्नको उत्तर हामी चाहन्छौँ। हामीले प्रदेश नम्बर एकमा यो आर्थिक र विकासको बजेटका लागि, विकासको बहसका लागि सम्भवतः जति मानिसहरूको आवश्यकता रहन्छ यो सभापक्षभित्र हामी पर्याप्त छौँ, र त्यसको प्रश्नको उत्तरका लागि दुई घन्टाको समय हामीले छुट्याएका छौँ। र म विश्वास गर्दछु यहाँहरूले हृदयदेखि नै आधिकारिक रूपमा, औपचारिक रूपमा वा अनौपचारिक रूपमा यहाँहरूले त्यो कुरा राख्नेछ भन्ने विश्वास एभेन्यूज खबरका तर्फबाट, एउटा सञ्चार माध्यमका तर्फबाट हामी राख्न चाहन्छौँ। यसरी पनि बुझ्न सकिन्छ यो बहस निजी क्षेत्र जो उद्योग व्यवसायको पहिलो ऊर्जाका रूपमा रहन्छ, र प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार जो देशको सामाजिक आर्थिक विकासका लागि नीतिहरू तय गर्दछ कि हाम्रो समन्वय त्यो ढङ्गबाट अगाडि बढिरहेको छ, हामीले सामाजिक सुरक्षाका कुराहरूलाई अगाडि बढाएका छौँ, हामीले श्रम ऐनका कुराहरू अगाडि बढाएका छौँ, नयाँ संविधानमै देखेर हामीले हाम्रो अर्थनीतिलाई समाजवाद उन्मुख मिश्रित अर्थतन्त्रमा अङ्कित गरेका छौँ कि यसबाट हामी अगाडि बढ्न सक्छौँ वा सकिरहेका छौँ भन्ने प्रश्नको उत्तर अब जनताहरू जान्न चाहिरहेका छन्। किनकि जनताको एकमात्र सपना हो समृद्धि सपना, यसलाई तपाईँले जसरी परिभाषित गर्नुहोस्। अहिलेसम्म नेपाली जनताले 50-60 वर्ष अगाडिदेखि जसरी आफ्नो मत प्रत्येक राजनीतिक व्यवस्थामा हाल्दा आए त्यो समृद्धि सपनाका लागि, अब त्यो समृद्धि सपना कहाँ पुगेको छ यो बहसले तय गर्दछ भन्ने मेरो निजी विचार पनि हो। म फेरि एकपटक प्रमुख अतिथिज्यू, मान्य उपाध्यक्षज्यू, नेपालको निजी क्षेत्रका वरिष्ठ नेताज्यूहरू र उद्यमी व्यवसायी मित्रहरू र आम जनताहरूको
यो उपस्थितिलाई सकारात्मक दिशातिर हामीले निर्णायक रूपमा लाग्न सक्छौँ भन्ने अपेक्षाका सहित म यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु यहाँहरूको गरिमामय उपस्थितिका लागि र मेरो कुरा सुनिदिनु भयो यसका लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। फेरि पनि अन्तमा यहाँहरूसँग साक्षात्कार गर्ने अवसर प्राप्त गर्ने नै छौँ। अहिलेको लागि म यो बहसलाई अगाडि बढाउन अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद अध्यक्षज्यू। पक्कै पनि हामी जो जति यहाँ यस कार्यक्रममा उपस्थित छौँ अथवा हाम्रो टेलिभिजन स्क्रिन हेरिरहनुहुने श्रोता होस् अथवा दर्शकहरू होस् टेलिभिजन एफएमको, हामी तमाम सर्वसाधारणहरू पनि जुन एउटा सपना बोकेको छ त्यो सपना भनेको समृद्धिकै सपना हो, यो सपना पुरा हुन्छ या हुँदैन भन्ने दृष्टिकोणमा रहेर हामी यो बहसलाई अगाडि बढाउने क्रममा छौँ। म यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा म यस कार्यक्रमका प्रमुख अतिथि आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्गोज्यूलाई पानसमा दीप प्रज्वलन गरेर यस कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटनको लागि सादर अनुरोध गर्दछु र साथ दिनुहुन यस कार्यक्रमका सभापतिज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा। र म यस कार्यक्रममा पुनः राष्ट्रिय गान बजाइदिनु म प्राविधिक टोलीलाई अनुरोध गर्दछु र राष्ट्रिय गानप्रति सम्मानका लागि सम्पूर्ण मानवहरूलाई सादर अनुरोध गर्दछु। प्रमुख सचेतक माननीय केदार कार्कीज्यूको उपस्थित रहेको छ, म उहाँलाई अतिथि आसनको लागि सादर अनुरोध गर्दछु। उपस्थित मानवहरू, विशेष गरी जसरी यो विकासको सन्दर्भमा हामी कुरा गरेको छौँ, सङ्घीय बजेट अथवा यो प्रादेशिक बजेट अझ भनौँ यो आर्थिक वर्ष कार्यान्वयन भइरहँदा हामी झन्डै यो चालु आर्थिक वर्षको 9 महिनाको अवधि हामीले झन्डै पार गरिसकेको अवस्था छौँ र सङ्घीय बजेटले पनि यो प्रदेशको विकासका लागि एक खालको प्राथमिकता दिइरहेको छ भने अर्कोतर्फ प्रदेश सरकारबाट आएको यो चालु आर्थिक वर्षको 35,93,60,00,000 बराबरको जुन बजेट छ त्यो बजेटसँग जोडिएको विकास बजेट झन्डै 51.5% त्यो बजेट कार्यान्वयन भएर यो प्रदेशको समृद्धि हुनुपर्ने हो र विकासका अभियानहरू सञ्चालन हुनुपर्ने हो। तर सरस्वती हेर्दा त्यो विकास बजेटको अत्यन्तै न्यून प्रतिशत मात्रै खर्चिएको भनेर हामीले जुन सुनिरहेको छौँ सम्बन्धित पदाधिकारीज्यूहरूबाट, प्रदेश सरकारका जिम्मेवारी व्यक्तिबाट र अझ यहाँ हामीसँग प्रत्यक्ष आर्थिक मामिला मन्त्रीज्यू यहाँ उपस्थित हुनुहुन्छ। विशेष गरी जन अपेक्षा के छ भने बजेट पुरा
कार्यान्वयन भइरहेको त्यो खर्चेर खालको विकास र विस्तारको अभियानले सार्थकता पाओस् भन्ने जुन जनअपेक्षा छ, अझ समृद्धिले सफलता लिन सक्छ भन्ने अपेक्षा छ, त्यो अपेक्षा अनुरूप हामीले काम गर्न सकिरहेको छौँ या छैनौँ प्रदेश सरकारको सवालमा, र यो लगायत यो आर्थिक वर्षको सन्दर्भमा होस् या त समग्र विकासका सवालमा प्रदेश सरकार मार्फत अथवा अन्य क्षेत्रबाट यो प्रदेशको विकास र विस्तारका क्षेत्रमा के कस्ता कामहरू भइरहेको छन्, के समस्याहरू छन्, यो लगायत सम्पूर्ण आफ्ना भनाइहरू राखिदिनु न। म सर्वप्रथम यस कार्यक्रमका प्रमुख अतिथि माननीय आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोजीलाई म यहाँ आमन्त्रण गर्दछु, र श्रद्धेय मन्त्रीजीको आफ्नो भनाइ पश्चात हामी उहाँको कुरा सुनेपछि अन्तर्क्रियात्मक हिसाबले हामी अगाडि बढ्ने जानकारी यहाँलाई गराउन चाहन्छु। यो सँगसँगै मैले सानो जानकारी गराउन चाहेँ कि मन्त्रीजीको सम्बोधनपछि उहाँको भनाइ पश्चात यहाँहरूले जुन अन्तर्क्रिया गर्नुहुनेछ स्टेजमा रहनुहुने विभिन्न पदाधिकारीहरूसँग, त्यो भएको कारणले हाम्रा सहयोगीहरूसँग के प्रतिक्रिया राख्नुहुन्छ, कसरी राख्नुहुन्छ, यहाँहरूको नाम टिपाइदिनु न, म साधारण अनुरोध गर्दछु। श्रद्धेय माननीय मन्त्रीज्यू, एजेन्डा समृद्धि सपना प्रादेशिक विकास बहस कार्यक्रमलाई अध्यक्षता गरिराख्नुभएका एभिन्युज नेटवर्क प्रालीका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित प्रदेश सभाका प्रदेश सरकारका माननीय योजना आयोगका उपाध्यक्षज्यू, माननीय प्रदेश सभाका सदस्यज्यूहरू, निजी क्षेत्रको मुख्य सङ्गठनको रूपमा रहेको उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष एवं विशिष्ट सदस्य आदरणीय दाई चण्डीराज ढकालज्यू, उद्योग वाणिज्य महासङ्घका आदरणीय उपाध्यक्षज्यूहरू, उद्योग वाणिज्य महासङ्घ प्रदेशका पदाधिकारीज्यूहरू, उद्योग सङ्गठन मोरङ र व्यापार सङ्गठन मोरङका आदरणीय अध्यक्षज्यूहरू र व्यासमा आसीन सबै आदरणीय अतिथिज्यूहरू र कार्यक्रममा सहभागी सबै दाजुभाइ तथा दिदीबहिनीहरू र यो लोकप्रिय टेलिभिजन एभिन्युज टेलिभिजन हेरिराख्नुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र नेपाली भाषी सबै दाजुभाइ दिदीबहिनीहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट र प्रदेश सरकारको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, अभिवादन। सर्वप्रथम एभिन्युज नेटवर्क प्रणालीबाट आयोजित यस प्रादेशिक बहस विकास बहस कार्यक्रम जुन आयोजना भएको छ यसको निम्ति म आयोजक ज्यूहरूप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा यो कार्यक्रमले र यस्तो बहस कार्यक्रमले हामी विकासका सबै साझेदारहरूलाई घचघच्याउने र एउटा तार्किक निष्कर्षमा पुर्याउने र समग्र देशले लिएको समृद्धिको बाटोलाई पुरा गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्न निश्चित रूपमा सक्नेछ आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूको निम्ति, र म एभिन्युज नेटवर्क प्रणालीलाई आफ्नो सफलताको निम्ति म पूर्ण रूपबाट शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा हामी लामो समयको सङ्घर्ष पछाडि हामीले चाहेको व्यवस्था अर्थात् सङ्घीय गणतान्त्रिक नेपालमा प्रवेश गरेका छौँ। हामी हाम्रै तागतमा लामो समयसम्मको एकात्मक राज्य सत्ता र राजतन्त्रात्मक राज्य सत्ताको अन्त्य गरेर देशलाई सङ्घीय ढाँचामा हामी लगेका छौँ, र हामीले हाम्रै हातले संविधान बनाएर देश विकास गर्नको निम्ति अर्थात् यो संविधानको रक्षा र कार्यान्वयन गर्नको निम्ति हामीले तिनै तहको जनप्रतिनिधिहरू पनि निर्वाचित गरिसकेका छौँ, र हामी पुरानो एकात्मक ढाँचालाई पूर्ण रूपबाट अन्त्य गरेर देशलाई सङ्घात्मक ढाँचामा लगेर यतिखेर यसको कार्यान्वयन गरिराखेका छौँ। निश्चित रूपमा हामी पुरानो प्रणाली र पुरानो खालको संरचनामा अभ्यस्त भइराखेको हामी एकाएक नयाँ संविधान निर्माण र यसको कार्यान्वयन पछाडि देशलाई सङ्घात्मक ढाँचामा लगेर हामी जुन प्रक्रियाबाट अगाडि बढिरहेका छौँ निश्चित रूपमा हामी सबै यो प्रणालीप्रति अभ्यस्त हुनको निम्ति केही समय अवश्य पनि लाग्छ भने एकातिर हाम्रो दायित्व यतिखेर सरकारको दायित्व या हामी सबैको दायित्व हामीले लामो समय सङ्घर्ष गरेर ल्याएको संहिता र नयाँ संविधान
लाई कार्यान्वयन गर्नुपर्ने एउटा ऐतिहासिक दायित्व एकातिर हामीसँग छ भने अर्कोतिर अगाडि हाम्रो सभापतिज्यूले भन्नुभयो जस्तै लामो समयदेखिको नेपाली जनताको समृद्धिको सपनालाई पुरा गर्ने पनि अर्को दायित्व सँगसँगै हामीसँग छ र यो संविधान कार्यान्वयनको पहिलो वर्ष यसलाई आधार वर्षको रूपमा पनि हामी लिन सक्छौँ अझ हामी यो वित्तीय संहिताको कार्यान्वयनको पहिलो वर्षको रूपमा हामी यसलाई लिन सक्छौँ स्वाभाविक रूपमा पहिलो वर्ष भएको हुनाले समग्र संविधान कार्यान्वयन संहिता कार्यान्वयन र मूलत वित्तीय संहिता कार्यान्वयनको जुन एउटा क्रममा हामी छौँ स्वाभाविक हिसाबबाट केही सङ्क्रमणकालीन जटिलताहरू यतिखेर हामीलाई निम्तिने गर्छन् त्यो निम्ति राखेका छन् सायद त्यो लगानीको सन्दर्भमा होस् नयाँ उद्योग धन्दा कल कारखाना निर्माणको सन्दर्भमा होस् या विकास निर्माणको कामहरू अगाडि बढ्ने कुरामा होस् सबै कुरामा स्वाभाविक रूपमा यो नयाँ वर्ष भएको हिसाबले हामी नयाँ कानुनहरू निर्माण गरिराखेको हिसाबले होस् या यो संहिता र यो संविधानको कार्यान्वयनको दृष्टिले पहिलो वर्ष केही कठिनाई र अप्ठ्याराहरू हामी सबैले अनुभूति गरिराखेका नै छौँ तर अब हामीलाई त्यो भनिराख्ने छुट छैन अब हामी सबैले खास गरेर विकासका सबै साझेदार शक्तिहरूले एकताबद्ध भएर देशलाई देशले अगाडि सारेको राष्ट्रिय लक्ष्यमा हामी अगाडि बढ्नुपर्छ सायद त्यही अगाडि बढ्ने उद्देश्यसहित हाम्रो एभेन्यू टेलिभिजनले यो एउटा राष्ट्रिय बहसको रूपमा सबैतिर प्रादेशिक विकास बहसलाई अगाडि बढाइराखेको छ यो सन्दर्भमा मैले त केही कुराहरू राख्दाखेरि खास गरेर अहिलेको अवधिलाई पहिलो कुरा हामी के मान्नुपर्छ भने हामीले के स्वीकार्नुपर्छ भने हामीले समृद्धिको जति ठुला ठुला सपना बाँडे पनि या त्यो ठुला ठुला सपना लिए पनि यो पहिलो वर्ष मूलत आधार वर्षको हिसाबले र नयाँ संविधान र संहिताको वर्षको रूपमा हामी सबैले यसलाई लिनुपर्छ त्यसरी हेर्दाखेरि हामीले निकै ठुलो सङ्घर्ष र ठुलो बलिदानबाट प्राप्त गरेको यो अहिलेको व्यवस्था कार्यान्वयन गर्ने कुरा अहिलेको संविधान कार्यान्वयन गर्ने कुरा आफैमा महत्त्वपूर्ण प्रश्न हो हामी नेपाल बाहिरको अरू थुप्रै चाहिँ इतिहासहरूलाई हेरौँ खास गरेर हाम्रो नजिकमा रहेको छिमेकी भारत जहाँ बनेको नयाँ संविधान र त्यहाँ बनेको चाहिँ अथवा त्यहाँ गठन भएको संहिता त्यसलाई कार्यान्वयन हुनको निम्ति सामान्यतया त्यहाँको चाहिँ हेर्ने हो भने झन्डै 30 वर्ष संहिता कार्यान्वयन गर्नको निम्ति भारतमा समय लागेको रहेछ सायद त्यो 30 वर्ष हामीले अहिले बिहोरिराखेको भन्दा निकै कठिन र अप्ठ्यारो अवस्थामा भारतले बिहोर्यो हामीले विकासको रोल मोडलको रूपमा बुझेको संयुक्त राज्य अमेरिका जसले त्यहाँको संहिता र नयाँ संविधान कार्यान्वयन गर्नको निम्ति झन्डै 46 वर्षको अवधि गुजारेको रहेछ तर हामी गर्वका साथ भन्छौँ आजको नेतृत्वसँग त्यो इच्छा शक्ति छ र नेपाली जनतासँग त्यो इच्छा शक्ति छ कि कम्तीमा संविधान निर्माण भएको 3 वर्षमा निकै तीव्रताका साथ नेपालमा संहिताको कार्यान्वयनको प्रक्रिया अगाडि बढेको छ यो हामीले गर्वका साथ भन्नुपर्छ हुन त प्रधानमन्त्रीज्यू र सरकारप्रति लक्षित भएर खास गरेर संहिता कार्यान्वयनको कुरा र संहिता कार्यान्वयनको कुरासँग थुप्रै प्रश्नहरू उठाइने गरिन्छ तर मैले भने यो आफैमा 761 वटा सरकार बनेको अहिलेको नेपालको जुन एउटा सङ्घीय प्रणाली छ हामीले 3 वर्षको यो छोटो अवधिमा जुन चाहिँ मतलब एउटा उत्साहसहित र नयाँ ऊर्जासहित जसरी संहिताको कार्यान्वयन गरिराखेका छौँ र यो संविधानको कार्यान्वयन गरिरहेका छौँ सबैतिर संहिता कार्यान्वयनको इतिहासहरूलाई एकचोटि पल्टाएर हेर्दा नेपालमा यो निकै तीव्र गतिमा भइरहेको छ यो हामीले दाबीका साथ र गर्वका साथ नै भन्नुपर्छ र हामीले यो कार्यान्वयन गरिराख्दाखेरि यो कारण गर्दा थुप्रै जटिलताहरू छन् हामीसँग पुरानो संविधान नयाँ संविधान र पुराना खालका कानुनहरू ती पुराना खालका कानुनी जटिलताकोहरू कारणले गर्दाखेरि पनि हामीले अपेक्षित ढङ्गबाट थुप्रै कामहरू गर्न सकेका छैनौँ आज अघि पनि चर्चा चल्यो कि खास गरेर सङ्घीय सरकार जसको लामो समयसम्मको बजेटको अभ्यास छ विकासको अभ्यास छ तर आज पुँजीगत बजेटको चाहिँ अर्थात् पुँजीगत खर्चको चाहिँ अहिलेको स्थिति हेर्दाखेरि अर्थात् पुँजीगत बजेटको अहिलेको प्रगति हेर्दा त्यति धेरै उत्साहजनक छैन प्रदेश त पहिलो दचोटि बनेको सरकार हो प्रदेशको बजेटको चाहिँ पुँजीगत खर्च अथवा वित्तीय प्रगति त्यति धेरै उत्साहजनक छैन यो सत्यलाई हामीले इमान्दारपूर्वक स्वीकार्नुपर्छ यसको मुख्य रूपमा मुख्य कारण भनेको मैले अघि पनि भने कि मुख्य कारण भनेको हामी पहिलोचोटि संहितामा गएका छौँ जुन 3 तहको सरकार छ यो हामी पहिलोचोटिको अभ्यासमा छौँ यो अभ्यासले पनि हामीलाई कतिपय ठाउँमा कठिनाइहरू जन्मेको छ यो सत्यलाई हामीले इमान्दारपूर्वक स्वीकार्नुपर्छ दोस्रो कुरा जसरी हामीले अहिलेसम्मका चाहिँ बजेट कार्यान्वयनको दृष्टिले हेर्दाखेरि जुन अपेक्षित खर्च भएको छैन अपेक्षित ढङ्गबाट पुँजीगत खर्च देखिँदैन स्वाभाविक रूपमा बजारमा केही तरलताको समस्याले देखा पर्छ तरलताको समस्या केवल बजेट खर्चसँग मात्रै जोडिएको छैन हामीले धेरै ठुलो राष्ट्रिय लक्ष्य लिएका छौँ समृद्धिको लक्ष्य लिएका छौँ त्यसको अगाडि समग्र नेपालको कुल पुँजी नै कम छ र दिन प्रतिदिन व्यापार घाटा बढिराखेको देखिन्छ झन्डै यसपालिको हेर्ने हो भने त हाम्रो कुल बजेटभन्दा व्यापार घाटा ठुलो देखिन्छ
तर फेरि पनि चाहिँ तत्काल व्यापार घाटा घटिहाल्ने छाट पनि छैन किनभने हामीले धेरै धेरै ठुलो जुन एउटा राष्ट्रिय लक्ष्य समृद्धिको लक्ष्य लिएका छौँ त्यो राष्ट्रिय एउटा समृद्धिको लक्ष्य पुरा गर्नको निम्ति धेरै चिज अझै पनि हामीले आयात गर्नुपर्ने हुन्छ र आयातमै भर पर्नुपर्ने बाध्यता छ त्यसले गर्दाखेरि व्यापार घाटा त अझै बढ्छ चिन्ता व्यापार घाटाको होइन चिन्ता भनेको चाहिँ हामीले चाहिँ खास गरेर चाहिँ हाम्रो देशको विकासको निम्ति चाहिँ समग्र विकासको निम्ति कति लगानी भित्र्याउन सक्छौँ आज धेरै ठुलो कुरा तरलताको चाहिँ अहिले चाहिँ जुन समस्या आएको छ यसको हल गर्ने भनेको खास गरेर हामीले कति एफडिआई भित्र्याउन सक्छौँ भर्खरै सरकारले लगानी सम्मेलन निकै उत्साहपूर्वक निजी क्षेत्रको समेत चाहिँ मतलब सहभागितामा गरेको छ हामी प्रदेशमा पनि एउटा भर्खरै चाहिँ हामीले सार्वजनिक निजी साझेदारी तथा लगानी प्राधिकरण सम्बन्धी विधेयक हामी संसदमा ल्याउँदैछौँ र त्यो ल्याइसके पछाडि एउटा विस्तृत सम्भाव्यता अध्ययनसहितको योजनासहित हामी पनि प्रदेशमा बेग्लै लगानी सम्मेलनको तयारी गरिराखेका छौँ त्यसो भयो भने मलाई लाग्छ एउटा उत्साहजनक ढङ्गबाट प्रत्यक्ष वैदेशिक लगानी एफडिआई हामी यहाँ भित्रिन सक्छ त्यसले धेरै ठुलो मात्रामा चाहिँ अहिलेको राष्ट्रिय लक्ष्यलाई हामी पुरा गर्न सक्छौँ दोस्रो कुरा भनेको हाम्रो जुन एउटा विकास खर्च छ यो विकास खर्च बढ्न सकिराखेको छैन विकास खर्च बढ्न नसक्नुका थुप्रै कारणहरू छन् त्यो मध्येको एउटा महत्त्वपूर्ण पक्ष भनेको महत्त्वपूर्ण केही कानुनी अप्ठ्यारा कानुनी झन्झटिलोपन पनि हो हामीसँग जुन विकास खर्चको निम्ति प्रभावित हुने कानुनको रूपमा रहेको सार्वजनिक खरिद ऐन छ सार्वजनिक खरिद ऐन निकै पुरानो छ र अहिलेको सन्दर्भमा त्यति व्यावहारिक र वस्तुवादी देखिँदैन अहिले हामी तिनै तहको सरकारबीच छलफल गरिराखेका छौँ कि सार्वजनिक खरिद ऐन संशोधन गर्नुपर्छ आज चाहिँ सामान्य नेपालको सन्दर्भमा लागू हुने 31 दिनको समय राखेर टेन्डर गर्नुपर्ने अझै 90 दिन राखेर ग्लोबल टेन्डर गरिराख्नुपर्ने बाध्यता अब छैन किनभने यो सूचना सञ्चार र प्रविधिको युग हो त्यस कारणले गर्दा हामीले छोटो समयमा चाहिँ हामीले विकासको गतिलाई अगाडि बढाउन सक्नु गर्नको निम्ति र थुप्रै झन्झटिलो प्रक्रियाहरू र विधिहरूलाई चाहिँ हामी फुकाएर अगाडि बढ्नको निम्ति हामीले सार्वजनिक खरिद ऐन संशोधन गर्नैपर्छ त्यो प्रक्रियामा तिनै तहको सरकार एकमतले त्यो विषयमा एकमत छ र त्यो प्रक्रिया अगाडि बढ्छ दोस्रो कुरा हामीले जति विकास र योजनाका कार्यक्रमहरू अगाडि बढाउँछौँ बिना सम्भाव्यता अध्ययन बिना चाहिँ एउटा विस्तृत अध्ययन चाहिँ ती क्षेत्रहरूमा बजेट छुट्याइन्छ र त्यसको विस्तृत सम्भाव्यता अध्ययनसम्म पुग्दै हाम्रो दोस्रो चौमासिक सिद्धिन्छ र त्यस पछाडि तेस्रो चौमासिकमा आएर जम्मा तेस्रो चौमासिकको जम्मा 2-3 महिनामा चाहिँ ठेक्कापट्टा हुने र कामहरू अगाडि बढ्दाखेरि चाहिँ बाँकी चाहिँ 8-9 महिना जस्तो चाहिँ सबै बेरोजगार हुने र जम्मा 2-3 महिना सबै चाहिँ लाग्ने जस्तो र सबैले अहिलेसम्म आलोचना गरिराखेको असारको नजिक हुने चाहिँ बजेट खर्च जसले चाहिँ बालुवामा पानी हाले सरह चाहिँ जुन एउटा विकास बजेटको चाहिँ मतलब खर्च भइरहेको छ यसलाई हामीले सच्याउनको निम्ति अब विस्तृत सम्भाव्यता अध्ययन भएका आयोजनाहरूमा मात्रै बजेट चाहिँ हामीले छुट्याउन सक्यौँ भने समयमै चाहिँ मतलब एउटा खर्च हुने र त्यो खर्च हुने र विकासले चाहिँ एउटा चाहिँ सार्थकता पाउने स्थिति बन्छ यी सबैको निम्ति चाहिँ हामी एउटा तिनै तहको सरकारले चाहिँ आवश्यक कानुनी संशोधन गरेर सहज हिसाबले चाहिँ एउटा बाटो खोल्न खोजिराखेका छौँ र अर्को कुरा हामी हाम्रो कार्यान्वयन गर्ने क्षमता र हाम्रो कार्यान्वयन गर्ने प्रणालीमा पनि केही त्रुटिहरू छन् निश्चित रूपमा त्यो क्षमता हामीले आफ्नो क्षमता अभिवृद्धि गर्नैपर्छ तिनै तहको सरकारले आफ्नो बजेट कार्यान्वयनको निम्ति आफ्नो क्षमता वृद्धि गर्नुपर्छ र प्रणालीहरूमा सुधार गर्नुपर्छ त्यसो गरियो भने सरकारले अगाडि ल्याएको बजेटको चाहिँ ठुलो हिस्सा अहिले खर्च हुन सक्छ अहिले सङ्घीय सरकारकै पुँजीगत खर्चको स्थिति हेर्ने भने अघि पनि सामान्य चर्चा चलेको झन्डै 28.5% हाराहारे पुँजीगत खर्चको अवस्था भनेको त्यति धेरै उत्साहजनक खर्चको अवस्था होइन प्रदेश सरकार हामी 14-15% हाराहारीमा खर्च गरिरहेका छौँ तर तपाईँहरूलाई हामी के चाहिँ भन्न सक्छौँ भने यो सामान्य एउटा वित्तीय प्रगति हाम्रो केन्द्रमा महालेखाले र प्रदेशमा आउँदा प्रदेश लेखा नियन्त्रण कार्यालयले अहिले भुक्तानी गरिसकेको पैसाको सामान्य तथ्याङ्क हो अर्थात् वित्तीय तथ्याङ्क हो तर भौतिक प्रगतिको हिसाबले धेरै अगाडि हामी बढिरहेका छौँ र अहिले हामीले बहुवर्षीय आयोजनाहरू र ठुला ठुला योजनाहरूको कामलाई चाहिँ विस्तृत सम्भाव्यता अध्ययनसहित कामको प्रक्रिया अगाडि बढाइसक्दाखेरि हाम्रो प्रदेशको आर्थिक वर्षको अन्त्यसम्म जाँदाखेरि झन्डै 60% हाराहारी खर्च गर्न सक्ने क्षमता चाहिँ हामीले निर्माण गरिसकेका छौँ तर यो त्यति पनि त्यसैमा पनि यो त्यति धेरै सुखद कुरा होइन कि झन्डै दुईवटा चाहिँ चौमासिक सिद्धेर तेस्रो चौमासिकमा पनि सुरु भइसक्दाखेरि कम्तीमा हामीले आफ्नो बजेटको 2/3 खर्च गरिसक्नु पर्थ्यो यतिखेर तर अर्को कुरा चाहिँ हामीले चालु खर्चतर्फ हेर्दाखेरि पनि त्यो धेरै ठुलो खर्च देखिँदैन हाराहारी 14-15% मात्रै चालु खर्च देखिन्छ प्रदेश सरकारको त्यस कारणले गर्दाखेरि हामीले अहिले खर्च यो चाहिँ दाबीका साथ भन्न सकिन्छ कि अहिलेसम्म बजेट खर्च जति भइराखेको छ त्यो राम्रो वित्तीय अनुशासनभित्र भएर बसेरै हामीले गरिराखेका छौँ नभए यदि वित्तीय अनुशासन कायम नगर्ने हो भने चालु खर्च धेरै अगाडि बढिसक्ने र चाहिँ पुँजीगत खर्चको प्रगति त्यति धेरै नदेखिने अवस्था रहन्थ्यो तर त्यो अवस्था अहिले प्रदेशमा छैन हामी वित्तीय अनुशासनभित्र बसेरै हामी अहिले चाहिँ खर्च गरिरहेका छौँ र खर्च बढाउने नाममा हामीले
वित्तीय अराजकता फैलाउने या चाहिँ यहाँ भ्रष्टाचार या अनियमिततालाई बढाउने खालको काम गर्नु हुँदैन। त्यसकारणले गर्दा हामी वित्तीय अनुशासन भित्रै रहेर हामीले चाहिँ प्रदेशको विकास र प्रदेशको चाहिँ एउटा खर्च प्रक्रियालाई अगाडि बढाइराखेका छौँ। दोस्रो कुरा म तपाईँलाई राख्न खोजेको कुरा के छ भने एक नम्बर प्रदेश यहाँ अधिकांश हाम्रो निजी क्षेत्रका आदरणीय व्यक्तित्वहरू यही प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ। हाम्रो यो क्षेत्रको विकासको साझेदारको रूपमा रहेका निजी क्षेत्रका अधिकांश साथीहरू पनि हुनुहुन्छ। म यहाँलाई यहाँहरू एक नम्बर प्रदेशप्रति अनभिज्ञ हुनुहुन्न, त्यस कारणले गर्दाखेरि लगानीको हिसाबले हेर्दाखेरि र चाहिँ विकासको दृष्टिले हेर्दाखेरि एक नम्बर प्रदेशमा प्रचुर सम्भावनाहरू छन्। र हामीलाई यो कुरा थाहा छ कि संविधानले नै तीन खम्बे अर्थनीतिलाई स्वीकारिसकेको छ। निजी क्षेत्र सहकारी र सरकारको चाहिँ मतलब एउटा साझेदारीबाट मात्रै विकास हुने कुरालाई चाहिँ सरकारले अर्थात् संविधानले नै स्वीकारिसकेको छ। एक दोस्रो कुरा हामीले जम्मा जम्मी चाहिँ 193 मुलुकहरूले चाहिँ हस्ताक्षर गरेको दिगो विकासको लक्ष्यमा पनि नेपाल सरकारले हस्ताक्षर गरेको छ। त्यस कारणले गर्दा हामी सन् 1930 जाँदाखेरि 30 जाँदाखेरि हामीले विकासको हिसाबले हामीले एउटा चाहिँ मतलब नेपाललाई मध्यम विकसित राष्ट्रको स्थानमा पुर्याउनै पर्ने स्थिति छ। त्यस कारणले त्यो गर्नको निम्ति हामीले यहाँ यो हाम्रो आफ्नो क्षेत्रमा ठुलो लगानी भित्र्याउनुपर्छ। लगानीको चाहिँ एउटा सम्भावनालाई हामीले सही ढङ्गबाट सम्बोधन गर्न सक्नुपर्छ। त्यसको निम्ति हामीले प्रदेशलाई लगानी मैत्री खालको चाहिँ प्रदेशमा वातावरण बनाउनको निम्ति र प्रदेशमा निजी क्षेत्रले बेहोरेको झन्झटिलो र अप्ठ्यारो सबै प्रक्रियालाई सहज बनाउनको निम्ति प्रदेश सरकार सदैव तयार छ। हामीले हाम्रो क्षेत्रमा हाम्रो चाहिँ खास गरेर एक नम्बर प्रदेशमा रहेका निजी क्षेत्रका सबै प्रतिनिधिज्यूहरूसँग हामीले अहिले सहकार्य गर्दै अगाडि बढिरहेका छौँ। हामीले हरेक क्षेत्रमा छलफल गर्दै अगाडि बढिरहेका छौँ। कतिपय अप्ठ्याराहरूलाई हामीले हल गर्दै गइरहेका छौँ र म तपाईँहरूलाई के विश्वास चाहिँ व्यक्त गर्न चाहन्छु भने कि हामीले जुन ढङ्गबाट चाहिँ अहिले निजी क्षेत्रको समग्र राष्ट्रिय चाहिँ मतलब विकासमा एउटा ठुलो प्रतिशतको आवश्यकता चाहिँ झन्नै 60% छेउछाउ चाहिँ निजी क्षेत्रको चाहिँ अनिवार्य सहभागिता चाहिन्छ भने हाम्रो पन्ध्रौँ राष्ट्रिय योजना जुन एउटा आवधिक योजना बनिरहेको छ त्यो आवधिक योजनामा पनि निजी क्षेत्रलाई हामीले चाहिँ अर्थात् सरकारले सम्बोधन गरेको छ र त्यो मात्रामा लगानी चाहिँ हाम्रो निजी क्षेत्रको जरुरी छ भन्ने कुरा चाहिँ 15 राष्ट्रिय योजनाले पनि बोलेको छ। हामी प्रदेशमा पनि प्रदेश योजना आयोगको अगुवाईमा हामीले प्रदेशको आवधिक योजना बनाउँदैछौँ र त्यो आवधिक योजनामा पनि हामीले निजी क्षेत्रको कन्ट्रिब्युसनलाई हामीले चाहिँ त्यहाँ चाहिँ हामीले कन्ट्रिब्युसनलाई प्रमुखताका साथ हामीले अगाडि सारेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने कुरा नेपालका सबै चाहिँ मतलब निजी क्षेत्रका उद्योगी व्यवसायीहरूलाई हामीले प्रोत्साहित गर्ने कुरा र यो क्षेत्रमा लगानी बढाउने कुरा र त्यति मात्र होइन सरकारले आवश्यक परेको ठाउँमा चाहिँ सहजीकरण र अभिभावकत्व मात्रै होइन आवश्यक ठाउँमा सरकार साझेदार बन्ने कुरामा सरकार प्रतिबद्ध छ र सरकार यो कुरामा पनि विश्वस्त छ कि निजी क्षेत्रको चाहिँ एउटा सँगको सहकार्य र निजी क्षेत्रको चाहिँ लगानी बिना प्रदेशको विकास असम्भव प्राय नै छ। त्यस कारणले गर्दाखेरि हामीले निजी क्षेत्रलाई उच्च प्राथमिकताका साथ प्रदेशको विकासमा हामीले साझेदार बनाउने र प्रदेशको विकासमा एउटा महत्त्वपूर्ण हिस्साको रूपमा निजी क्षेत्रलाई हामीले चाहिँ मतलब बुझेका छौँ र त्यो अवलम्बन गर्दै सरकारको नीति तथा कार्यक्रम बजेट र हामीले अहिले बनाउँदै गरेको 5 वर्षको चाहिँ एउटा लक्ष्यसहित बनाउँदै गरेको आवधिक योजनामा हामीले चाहिँ यो कुरालाई समावेश गरेका छौँ। यो स्थिर सरकार भएको हिसाबले र 5 वर्षको म्यान्डेट लिएर सरकार चाहिँ आएको सरकार हुनुको हिसाबले यहाँहरूसँगको सुखद सहकार्यबाट हामी एक नम्बर प्रदेशलाई नेपालकै एउटा उत्कृष्ट प्रदेशको रूपमा र सबैभन्दा विकसित प्रदेशको चाहिँ रूपमा र यहाँ गरिबी र बेरोजगारी अन्त्य भएर एउटा राष्ट्रिय लक्ष्यलाई पुरा गर्नको निम्ति महत्त्वपूर्ण एउटा चाहिँ भूमिका र महत्त्वपूर्ण चाहिँ मतलब कन्ट्रिब्युसन भएको प्रदेशको रूपमा यसलाई विकास गर्न चाहन्छौँ। यसको निम्ति सबै निजी क्षेत्रलाई हाम्रो प्रदेशको विकासमा साझेदार बनाउने कुरा र प्रदेशमा लगानी गर्ने कुरामा प्रदेश सरकारले सहजताका साथ वातावरण बनाएर अगाडि बढ्छ यो प्रतिबद्धता पनि म निजी क्षेत्रका आदरणीय नेताजीहरूको को बिचमा म राख्न चाहन्छु र समग्र प्रदेशको विकासमा यहाँहरूको रचनात्मक सुझाव यहाँहरूको आलोचना टिप्पणीलाई प्रदेश सरकारले जहिले पनि महत्त्वपूर्ण मार्ग निर्देशनको रूपमा लिनेछ र यहाँहरूसँगको सहकार्यबाट नै र यहाँहरूको त्यो आलोचना टिप्पणी र यहाँहरूको सुझावबाट नै प्रदेश सरकारले आफूलाई रूपान्तरण गर्दै र आफ्नो चाहिँ नीति तथा कार्यक्रमहरूमा थप समृद्ध र विकसित बनाउँदै अगाडि लैजाने र समग्र प्रदेशको एउटा महत्त्वपूर्ण साझेदारको रूपमा यहाँहरूसँग सदैव हातेमालो गरेर जाने प्रदेश सरकारको चाहिँ योजना छ। यो समेत तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि एकपटक यस कार्यक्रम आयोजनाको निम्ति म एबी न्युज नेटवर्क प्रालीलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै अहिलेलाई मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद मन्त्रीज्यू।
यो सरकार सञ्चालनको एक क्रम एक वर्षको यो क्रममा विशेष गरी ऐन कानुन निर्माणका कुराहरू र यो नीति निर्माणहरू भइरहेका र त्यसै गरी योजनाहरू तर्जुमा गर्ने क्रममा अपेक्षाकृत रूपमा चाहिँ यो बजेट खर्च हुन सकेन र विकासका कामहरू हुन सकेन भनेर यहाँले जुन आफ्नो त्यो खालको एउटा भनाइराख्नुभयो हुन त जनअपेक्षा अलिक फरक छ यो यहाँको आफ्नो कुरा हो हामीले सिक्दै गर्दा मैले केही दिन अगाडि यो प्रदेश नम्बर एकको माननीय मुख्यमन्त्रीज्यूसँग अन्तर्वार्ता लिएको थिएँ त्यस क्रममा पनि उहाँले यही खालको कुरा राख्नुभएको थियो तर जनअपेक्षा भने यहाँहरूले जुन यो बजेट प्रस्तुत गरिरहँदा यो नीति र कार्यक्रमहरू प्रस्तुत गरिरहँदा जुन कुराहरू उल्लेख गर्नुभयो त्यो नै जनताले अपेक्षा गरिरहेको अवस्था छ त्यही बेलामा नै हामीले यो सोच्न सकेको भए जनअपेक्षा यति धेरै हुँदैन थियो होला भन्ने कुराहरू लाग्छ मलाई त्यही तथापि म मन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अब मसँग यो हामी यो अन्तर्क्रियात्मक रूपमा हामी यस कार्यक्रम अब अगाडि बढाउने क्रममा छौँ केही नामावलीहरू यहाँ आएको छ म क्रमशः यहाँहरूलाई प्राथमिकतामा राख्नेछु समय दिनेछु तथापि मैले यहाँहरू समक्ष यो विषयवस्तुसँग केन्द्रित रहेर सान्दर्भिक प्रश्न मात्र गरिदिनु हुन म अनुरोध गर्दछु र यस क्रममा सुनसरी उद्योग वाणिज्य सङ्घ धरानबाट आउनुभएका उद्योगी कृष्ण कुमार अग्रवाललाई म माइक दिनु हुन अनुरोध गर्दछु उहाँको केही प्रश्न राखिदिनु हुन पनि म अनुरोध गर्दछु धन्यवाद सम्बोधन नगरिकनै म मेरो आफ्नो विचार राख्न चाहन्छु माननीय मन्त्रीज्यूले आफ्नो मजबुरी पनि जाहेर गर्नुभयो आफ्नो कार्यक्रम पनि जाहेर बताइदिनु भयो आफ्नो सीमितता पनि बताइदिनु भयो र प्रदेश सरकारको यसपटकको बजेटमा जे कमी कमजोरी छ त्यो सबै नै माननीय मन्त्रीज्यूले उद्घार गर्नुभएको छ त्यसमा हामी अत्यन्तै सहमत छौँ र यसपटक यो चैत्र महिनामा हामीले सङ्घीय सरकार र प्रदेश सरकारका चारवटा कार्यक्रमहरू हेर्ने अवसर पायौँ पहिलो हाम्रो प्रदेश सरकारले पनि आफ्नो बजेटको अर्धवार्षिक समीक्षा गरेको छ सङ्घीय सरकारले पनि गरेको छ भने तेस्रो एउटा जुन यो लगानी सम्मेलन जुन गर्यो चौथो यो पन्ध्रौँ योजनाको पन्ध्रौँ पञ्चवर्षीय योजनाको जुन आधारपत्र तयार भएको छ यो सब कुरामै म सीमित रहन चाहन्छु माननीय मन्त्रीज्यूले जुन बजेटको बारेमा भन्नुभयो निश्चय नै हाम्रो प्रदेशको बजेट सुरुमा पेस गर्दाखेरि 51% भन्दा बढी जुन विकासको बजेट थियो हामी धेरै आशावादी भएका छौँ तर त्यसबाट रिकभरी जुन प्राप्त नभएकोले निश्चय नै हामीलाई अलिकता निराशा छाएको छ तर केन्द्र सरकार जोसँग सबै आधारभूत संरचना छ त्यसको बजेटै 8 महिनापछि आएर संशोधन गर्नुपर्ने परिस्थिति आउँछ भने हाम्रो प्रदेशको बजेटको बारेमा त त्यो कमी कमजोरी छर्लङ्गै छ त्यसैले हामीले केही भन्नु पर्दैन तर प्रदेशको बजेटमा एउटा कुरा चाहिँ मलाई अत्यन्तै निराशाजनक लाग्यो कि एउटै जिल्लामा धेरै ठुलो बजेट गएको छ भने अरू जिल्लाहरूमा अत्यन्तै थोरै बजेट गएको छ यसको बारेमा माननीय मन्त्रीज्यूले आगामी वर्षहरूमा पनि यो बजेटहरू ब्यालेन्स रूपमा आउनुपर्छ जस्तो मलाई लागेको छ जहाँसम्म लगानी सम्मेलनको कुरा छ माननीय मन्त्रीज्यूको एउटा कुराबाट म एकदम सहमत छु कि हामी बिना योजना बिना कुनै पूर्वाधार योजना प्रस्तुत गर्छौँ त्यो यसपटकको लगानी सम्मेलनमा पनि स्पष्टै देखियो कि हाम्रो सरकारको तर्फबाट हाम्रो निजी क्षेत्रबाटको तर्फबाट पेस गरेका योजनाहरूमा विदेशी लगानीकर्ताहरू त्यति आकर्षित नभई आफ्नो योजनामा आकर्षित भएका छन् र जुन यो 17 अरबको जुन कमिटमेन्ट भएको छ त्यो पनि धेरैजसो नयाँ योजनाहरूबाट भएको मैले देखेको छु र यो योजनाहरूमा अब कहीँ यो योजनाहरूको परिस्थिति पहिले जस्तै त हुने होइन यसबारेमा हामी चनाखो हुनुपर्छ भने अर्कोतर्फ यो जुन 15 आधार वर्षमा निजी क्षेत्र आधार पञ्चवर्षीय आधार वर्षमा निजी क्षेत्रलाई धेरै ठुलो जिम्मेवारी दिएको छ जुन हिसाबले यो जिम्मेवारी पाएको छ र जुन हिसाबले हाम्रा कार्यक्रमहरू घोषणा भएका छन् त्यो हिसाबले कमसे कम पनि 1100 खरबको निजी क्षेत्र र सार्वजनिक क्षेत्र साथै सरकारी क्षेत्र मिलेर प्रति होइन यहाँले सुझाव दिए जस्तो लाग्यो सुझाव हो भने ठिकै छ नत्र भने प्रश्न गर्ने भने ठिक्क प्रश्न गरिदिनु होला यो 1100 अर्बको जुन आवश्यकता छ त्यसलाई हाम्रो प्रदेशको हिसाबले माननीय मन्त्रीज्यूले कसरी त्यो लगानीको बारेमा सोच्दै हुनुहुन्छ कि त्यत्रो ठुलो लगानी जुन हाम्रो प्रदेशको हिस्सामा आउँछ हालाकि अरू ठाउँ अरू प्रदेशभन्दा हामी हाम्रो पर क्यापिटा इन्कममा हाम्रो इन्डस्ट्रियल प्रोडक्सनमा हाम्रो जिडिपीमा हामी अरू प्रदेशभन्दा
धेरै नै राम्रो छौँ, तर योजना आयोगका उपाध्यक्षज्यू पनि हुनुहुन्छ, हामी एउटै हो कि यो 1100 अरबमा हाम्रो 200-300 अरब रुपियाँ जुन हामीले वार्षिक लगानी गर्नुपर्ने हुन्छ त्यो कसरी आउँछ, र यो हाम्रो 15 योजना र सबै चिज जबसम्म निजी क्षेत्रले जसले 60% हिस्सा यो योजनाको ओगटेको छ त्यसलाई प्रमोसन नगरिकन त्यो हुनै सक्दैन। धन्यवाद मन्त्रीजीले बुझिसक्नु भएको छ। म फेरि एउटा प्रश्नको लागि यहाँ मन्त्रीजीलाई नै एउटा प्रश्न गर्ने भनेर युवा अभियन्ता सन्तोष आचार्यको नाम आएको छ, म उहाँलाई माइक दिनु अनुरोध गर्दछु र प्रश्न मात्रै गरिदिनु होला, सम्बोधन नगरिकन, किनभने समयको पाउनेलाई विचार गरिदिनु होला। ब्यासकल अगाडि नै भइसकेको कारण म डाइरेक्ट प्रश्नतर्फ लान चाहन्छु। समृद्धि विकासको मूल आधार उद्यमशीलताको विकास भन्ने मूल नारा प्रादेशिक सरकारको उल्लेखनीय उद्घोष भएको हामी युवा पुस्ताले कहिले गर्ने यो बारेमा प्रकाश पारिदिनु होला। र म यो प्राध्यापन पेसामा पनि लागेको कारणले गर्दाखेरि म एउटा प्रश्न राख्न चाहन्छु। यो विदेशमा चाहिँ जो जानुहुन्छ उहाँ काकाकुल भएर फर्किनुहुन्छ, केही पैसा ल्याएर देशमै स्वरोजगारको लागि भनेर चाहिँ उहाँहरूले केही कदम चाल्नुहुन्छ, तर उहाँहरूको चाहिँ के छ भने समान प्रकृतिका चाहिँ बिजनेस गर्ने कारणले गर्दाखेरि उहाँहरू फेरि बिजनेसमा सक्सेस नभएर फेरि फर्किनुपर्ने अवस्था छ। यसबारेमा प्रादेशिक सरकार र उद्योग सङ्गठन मोरङले उहाँहरूलाई कामका लागि अथवा त्यसपछि उहाँको सिपयुक्तको लागि अथवा उहाँहरूको लागि चाहिँ परामर्शका लागि के कस्ता कार्यक्रमहरू आयोजना गरेको छ यो बारे पनि प्रकाश पारिदिनु होला। र मेरो एउटा अन्तिम प्रश्न, यो दिगो विकासको अवधारणाका लागि अहिले प्रत्येक विद्यार्थीहरू आफ्नो भविष्य अस्ट्रेलिया र अमेरिकामा देखिरहेका छन्, ती विद्यार्थीहरूलाई देशमै के गर्न सकिन्छ र देशमै सपना छ भनेर सो उत्प्रेरणाका लागि हाम्रो उद्योग सङ्गठन मोरङ र प्रादेशिक सरकारले के कस्ता योजनाहरू धारणा राखेका छन् यो बारेमा प्रकाश पारिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद सन्तोषी। म पुनः माइक स्थानीय रीता पोखरेललाई दिन अनुरोध गर्दछु, उहाँको पनि मन्त्रीज्यू समक्ष प्रश्न रहेको भनेर यहाँ आएको छ जानकारी। धन्यवाद। म सम्मान्य मन्त्रीज्यू अर्थमन्त्रीज्यूलाई एउटा सानो प्रश्न गर्न गइरहेको छु। हामी यो सुखी नेपाली र समृद्ध नेपाल बनाउने अहिले नेपाल सरकारको नीति र लक्ष्यभित्र लक्ष्य बोकेर हिँडिरहेको अवस्थामा हाम्रा आधा आकाश ओगटेका महिलाहरू विभिन्न सिप र उद्योगहरू सञ्चालन गरेर साना साना लघु उद्योगहरू सञ्चालन गरेर बस्न सक्ने र केही महिलाहरू बसी पनि रहनु भएको उद्योगहरू सञ्चालन गरिरहनु भएको अवस्थामा अहिले नेपाल सरकारले त्यो उद्यमी महिलाहरूको लागि विशेष ऋण प्रवाहको बारेमा के कस्ता योजनाहरू लिएको छ र उद्यमी महिलाहरूलाई कसरी सरल तरिकाले कर्जाहरू चाहिँ उपलब्ध गराउने योजना रहेको छ यसको लागि जानकारी पाउन चाहन्छु। धन्यवाद। धन्यवाद। म यहाँ 3 प्रश्न जुन आयो हाम्रो यस कार्यक्रम प्रमुख अतिथिको लागि, म मन्त्रीज्यूलाई यो उहाँहरूको 3 प्रश्नको कुरा समेटेर आफ्नो भनाइ राखिदिनु अनुरोध गर्दछु। म फेरि पुनः यो प्रश्न लिने क्रममै छु र यस क्रममा युवा अभियन्ता देवचरण घिमिरे उहाँले पनि मन्त्रीजी समक्ष प्रश्न गर्ने भनेर भन्नुभएको छ। धन्यवाद। म मन्त्रीज्यूलाई एउटा क्वेसन छोटकरीमा राख्न चाहन्छु। हाम्रो 2 खालको शिक्षा रहेको छ, एउटा हुने खाने र एउटा हुँदा खालेको लागि रहेको शिक्षा छ। त्यो शिक्षा कहिलेदेखि समान खालको शिक्षा हुन्छ र दूरदराजमा रहेका पहाडी भेगमा रहेका विद्यार्थीहरूले कहिले यहाँको सुगमका मान्छेहरूले पाए जस्तो शिक्षा पाउँछन्? धन्यवाद। धन्यवाद देवचरणजी। त्यसै गरी राजन भट्टराईलाई माइक दिनुहोला। नमस्कार। मेरो त सुझाव छ, म त पक्का गर्ने माने प्रश्न गर्ने काबिलियत सम्झिन्न। जस्तो 1 प्रदेशमा सबै गाउँपालिका नगरपालिकासित बाटो जोड्ने व्यवस्था तुरुन्त गर्नुपर्छ, हिलो बर्खा जहिले पनि जाने गरी। 2 छ, कृषिलाई तपाईँहरूले कसरी विभाजन गर्नुभएको छ? कृषि पहाडमा एरिया हेरेर फलफुलका लागि गराउनुहोस्, तराईमा खेतीका लागि गराउनुहोस्, हिमाली प्रदेशमा पशु पालनका लागि व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्छ। र खेती जुन जमिन छ त्यसलाई तमाम पल्टिङ गरेर जम्मै त्यो विनाश गरिएको छ, त्यसलाई एउटा कानुन ल्याएर कसरी हुन्छ त्यसलाई रोक्ने कोसिस गर्नुहोस्। कृषि प्रधान देश भनिन्छ,
तर सबै अब बाँझो राखिएको छ, चामल बाहिरबाट आयात गर्नुपर्छ, बडा दुःख लाग्छ। खाने पानी, शिक्षा, स्वास्थ्य यो सरकारको पूर्ण जिम्मेवारी हुनुपर्छ, किनभने यहाँ समृद्धि विकास भनिएको छ। त्यसमा चाहिँ यो हाम्रो नित्यान्त सुझाव हो र प्रदेशभरिमा जति पनि गाउँपालिका वार्ड छन्, अहिले पहिलाका गाविसहरू अहिले वार्डमा परिणत भएका छन्, सबैमा एउटा एउटा कमसेकम चिल्ड्रेन पार्कको अवधारणा ल्याउनुहोस्। यो मेरो व्यक्तिगत सुझाव हो। धन्यवाद। एक दुईवटा छ, सकिएको एक मिनटमा दिँदैछु तपाईँलाई। वृहत सरसफाई तथा वातावरणमा न्यूनीकरण गर्नुपर्छ, के सोच छ सरकारको, यस्तातिर जानुपर्छ। र दोस्रो जल प्रधान देश हो, अब यहाँ जतिसुकै यहाँ भाषण गरे पनि के गर्नुहुन्छ, यी चार नम्बर वार्डमा हामी शुद्ध खाने पानी खान पाएका छौँ, लेदो पानी खान्छौँ, यो कहिले गर्नुहुन्छ? र अर्को कुरो के छ भनेदेखि उद्योग धन्दामा तपाईँहरू हेर्नुहुन्छ, भाषण गरेर मात्रै हुँदैन, उद्योग उद्योगीहरू हुनुहुन्छ, उहाँहरूलाई बढावा दिनुहोस्, बेरोजगार समस्या समाधान उहाँहरूले गर्नुहुन्छ, तपाईँहरूले नीति कार्यान्वयन गरिदिनुहोस्। र विकास बजेट जुन विनियोजन गर्दा उपभोक्ता सङ्गठन अरे, उपभोक्ता के गर्नु अरे, अनि लाल पूर्जा राख अरे, के हो त्यो, गरिबसित लाल पूर्जा छैन, त्यो विनियोजन गर्दाखेरि हुन्छ हुँदैन अनुगमन कडा गर्नुहोस्, र विकास गर्ने काममा त्यहाँको उपभोक्तालाई सरल तरिकाले एउटा नागरिकताका भरमा काम गराउन लाउनुहोस्, पक्कै पनि विकास हुन्छ। र एउटा कुरो मलाई के भन्नु मन लाग्यो भने, एकजना कविले भन्नुभएको छ, छोटो गरिदिनु, बढे न दिजिए डार, जहाँ काम आए सुई क्या करे तलवार, सुईलाई ध्यान दिनुहोस्, तलवारतिर ध्यान नदिनु। धन्यवाद, धन्यवाद राजनजी। यो जसरी हामीले अन्तर्क्रियात्मक हिसाबले कार्यक्रम अगाडि बढाएको छ, यो क्रममा जसरी प्रश्नहरू लिने क्रम हामी निरन्तरता अगाडि बढाउनेछौँ र एकमुष्ट रूपमा प्रश्न दिनुहुनेछ सम्बन्धित व्यक्तिहरूले। र यही क्रमलाई अगाडि बढाइरहँदा, यो कार्यक्रम अगाडि बढाइरहँदा, अघि माननीय मन्त्रीज्यूले पनि आफ्नो भनाइको क्रममा भन्नुभएको छ कि समृद्धिको कुरा होस् अथवा विकासको समग्र सन्दर्भको कुरा होस्, एक्लैले सफल गर्न सकिँदैन, निजी क्षेत्रको पनि यो अभियानमा निकै महत्त्वपूर्ण भूमिका छ, हामी सहकार्यलाई अगाडि बढाउने भनेर भनिरहनु भएको छ। यस कार्यक्रमका विशेष अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष चण्डीराज ढकालज्यूलाई, विशेष गरी निजी क्षेत्रले यो आफ्नो अभियानलाई बढाइरहँदा मुलुकमा कस्तो किसिमको समृद्धि खोजेको हो र कस्तो किसिमको यो आर्थिक विकासको अपेक्षा गरेको छ समग्र निजी क्षेत्रले, यस विषयमा आफ्नो भनाइ राखिदिनु न, म यहाँ सादर अनुरोध गर्दछु। श्रद्धेय चण्डीराज ढकालज्यू। धन्यवाद। यो आज समृद्धि सपना प्रादेशिक विकास बहस जुन कार्यक्रमका सभापति तथा एभिन्यू टेलिभिजनका अध्यक्ष भास्कर राजकर्णिकारज्यू, त्यस्तै आजको यो विकास प्रादेशिक विकास बहस कार्यक्रमका प्रमुख अतिथि माननीय आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र कुमार याङ्गोज्यू, त्यस्तै यो प्रदेश नम्बर एकका योजना आयोगका उपाध्यक्ष माननीय सुबोध प्याकुरेलज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर कुमार प्रधान तथा उमेश लाल श्रेष्ठज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर एकका कार्यवाहक अध्यक्ष राजेन्द्र राउतज्यू, यो कार्यक्रमलाई विशेष आतिथ्यता गर्नुहुने मोरुङ उद्योग सङ्गठनका अध्यक्ष भीम घिमिरेज्यू, त्यस्तै मोरुङ व्यापार सङ्घका अध्यक्ष पवन सारडाज्यू, इटरी उद्योगवाणी सङ्घका अध्यक्ष तथा प्रदेश नम्बर एकका प्रादेशिक माननीय सदस्य लिलम बस्नेज्यू, त्यस्तै यो कार्यक्रमलाई आर्थिक रूपमा सहयोग गर्ने र सहयोजन गर्ने प्रायोजकको रूपमा रहनुभएका व्यापार सङ्घकै पूर्व अध्यक्ष महेश दाजुज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, ड्यासमा आसीन रहनुभएकाहरू विशिष्ट व्यक्तित्वहरू, त्यस्तै यस उद्योग सङ्गठनका पूर्व अध्यक्ष सुशील धनावत लगायत पदाधिकारी कार्य समितिका
साथीहरू उपस्थित हुनुभएका उद्यमी व्यावसायिक मेरा सहकर्मी मित्रहरू पत्रकार साथीहरू सबभन्दा पहिले त म नेपालको निजी क्षेत्रको संघीय संघ नेपाल उद्योग वाणिज्य महासंघको तर्फबाट एभेन्यू टेलिभिजनलाई र आयोजक मित्रहरू मोरुङ उद्योग संगठन र व्यापार संघलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरूले आज यो क्षेत्रको लागि एउटा प्रादेशिक विकासको बस भनेर यसका सम्भावनाहरू यसका चुनौतीहरू यसका अवसरहरू र यसका विकासका गन्तव्यहरूको बारेमा यहाँका आर्थिक मामिला मन्त्रीज्यूलाई पनि राखेर जुन एउटा छलफल तपाईँहरूले गर्न गइराख्नु भएको छ त्यो आफैमा एउटा निकै महत्त्वपूर्ण पक्ष हो भन्ने मैले ठानेको छु। अघि मभन्दा अगाडि बोल्ने एभेन्यूका अध्यक्ष भास्करजी जो नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ उहाँले वास्तवमा यो किन यो बसलाई एक नम्बरबाट सुरुवात गर्दै सात नम्बरसम्म लाने प्रयास गर्नुभयो अहिलेको बल्दिँदो परिस्थितिमा र एउटा लोकतान्त्रिक सरकार गठन भएर प्रादेशिक संरचनाहरू हामीलाई पूर्णता दिएर स्थानीय निकायदेखि संघीय सरकारको पनि प्रादुर्भाव भइसकेको अवस्थामा र हाम्रा छिमेकी मुलुकहरूको आर्थिक उच्च वृद्धि दर भइरहेको अवस्थामा नेपालले लिनुपर्ने गति र नेपालले पुर्याउनु पर्ने अवसरहरू र ती सम्भावनाहरूलाई आन्तरिक र बाह्य रूपमा मात्र नभएर स्थानीय रूपमै पहिचान गरेर त्यसलाई क्षेत्राधिकार ढङ्गले अगाडि बढाउने जुन एउटा बढाउनु पर्ने अवस्थामा राज्यको प्रदेश सरकारको जुन एउटा जिम्मेवारीको बारेमा उहाँले प्रश्न पार्नुभयो भने यो प्रदेशका आर्थिक मामिला मन्त्रीज्यूले प्रदेश सरकारको प्रमुख भूमिका र प्रदेश सरकारले विकसित उसलाई आर्थिक क्षेत्रलाई कसरी अगाडि बढाउन खोजेको छ र निजी क्षेत्रसँग सहकार्यको रूपबाट यो सरकार गन्तव्यमा जाने प्रयासमा रहेको छ र लगानीका लागि केन्द्रमा मात्र होइन प्रदेशमै पनि हामीले लगानीको लागि निजी क्षेत्रसँग सहकार्य गरेर लगानीका अवसरहरू लगानीको बस चलाउने अवस्थामा रहेको छ भन्ने कुराहरू भनिसक्नु भएको छ। म के भन्न चाहन्छु भने दुई दिन अगाडि प्रदेश नम्बर एक नेपाल उद्योग वाणिज्य महासङ्घको प्रदेश नम्बर एकको साधारण सभामा प्रमुख अतिथिको रूपमा मुख्यमन्त्री एक नम्बर क्षेत्रका मुख्यमन्त्रीजीले पनि वास्तवमा काठमाडौँमा भएको इन्भेस्टमेन्ट फोरमले वास्तवमा हामीले अपेक्षा गरेको उद्देश्यलाई सही मानेमा त्यसले स्थापित गर्न सकेन र कता कता त्यसले जुन रूपबाट अगाडि बढ्नु पर्दो त्यो पूर्णता प्राप्त गर्न नसकेको हामीले महसुस गरेर अब हामी प्रादेशिक रूपबाटै तपाईँहरूसँग बढी गरेर नेपालको स्वदेशी पुँजीपतिहरूलाई यसमा बढी हामी छलफलको माध्यमबाट र वैदेशिक पुँजीलाई तपाईँहरूसँग सहकार्यता गर्दै एउटा प्रमोसनल एक्टिभिटिजको रूपबाट अगाडि बढाउँछौँ भन्ने कुरा उहाँहरूले पनि भनिरहेको अवस्थामा मलाई लाग्दछ प्रदेश नम्बर एकको साँच्चीकै अब निजी क्षेत्रसँग सहकार्य गर्ने तमाम हाम्रा ती स्रोत र साधनलाई पहिचान गर्ने सम्भावनाका क्षेत्रहरूलाई मा स्वदेशी पुँजी र विदेशी वैदेशिक पुँजीलाई हामीले साथसाथ लिएर जाँदै नेपालको पूर्वाधार विकास रोजगारीका अवसरहरू उत्पादनशील उद्योगको विकास र निर्यातमूलक उद्योगको पहिचान र यसको निर्यातमूलक उद्योगको प्रवर्धनको लागि राज्य गम्भीर बन्नुपर्दछ भन्ने हामी निजी क्षेत्रको धारणा रहेको छ र हामीलाई थाहा छ लामो समयको द्वन्द र द्वन्द र विभिन्न राजनीतिक अस्थिरताबाट 20 वर्षभन्दा बढी नेपालको निजी क्षेत्रले आफ्नो समृद्धि आफ्नो प्रतिस्पर्धी क्षमता हाम्रा स्रोत र साधन पहिचानमा हुँदाहुँदै पनि विकासको पथमा ल्याउनबाट हामी चुकेको अवस्थामा अबको निजी क्षेत्रलाई सहज ढङ्गबाट काम गर्ने वातावरणहरू र आज हामीले नेपालको एउटा टुरिज्म सेक्टर पर्यटक क्षेत्रलाई हरेक हामीले गन्तव्यको रूपबाट र राज्यले पनि 2020 पर्यटन वर्ष भनिरहेको अवस्थामा पर्यटनको क्षेत्रलाई प्रवर्धन गर्ने दृष्टिमा हामीले केही एरियाहरूलाई आइडेन्टिफाई गरेर जानु पर्यो। आजका प्रमुख अतिथिको म ध्यानकर्षण के गराउन चाहन्छु भने नेपाल उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रहरूको हकितको लागि र निजी क्षेत्रहरूलाई व्यवस्थापन गर्ने उद्देश्यले स्थापित भएको भए तापनि अहिलेको वर्तमान परिस्थितिमा विश्वव्यापी रूपमा आएको अवधारणाभित्र बसेर हामीले
आज आज हामीले बाह्य र आन्तरिक अवधारणालाई आत्मसात गरेर हामी निजी क्षेत्रको लागि मात्रै नभएर साना आर्थिक क्षेत्रलाई हरेक सम्भावना बोकेको आर्थिक क्षेत्रलाई पहिचान गरेर राज्यका निकायहरूसँग सहकार्य गर्दै लगानीकर्ताहरूको लागि सहज किसिमको वातावरणलाई हामी अगाडि सार्दै त्यसका ती चुनौतीलाई अवसरको रूपमा परिणत गरेर अगाडि बढ्दै सामाजिक क्षेत्रलाई रूपान्तरण गरेर नेपालको युवा जनशक्ति जो जुन वैदेशिक रोजगारमा जान बाध्य भएको छ त्यो युवा जनशक्तिलाई नेपालको पूर्वाधार विकासको लागि नेपालको विकासको लागि कृषि क्षेत्रलाई व्यवसायीकरण गर्नको लागि र हामीले पर्यटन क्षेत्रका गन्तव्य र त्यसको पहिचानको माध्यमबाट हामीले बढीभन्दा बढी पर्यटन पर्यटकहरूलाई भित्राउने र उत्पादनशील उद्योगहरू या ती त्यस्ता उद्योगहरू जुन प्रकृतिले नै संवेदनशील छन् त्यो उद्योगको लागि एउटा छुट्टै नीति नियमको तर्जुमा गरेर त्यसको माध्यमबाट हामीले निर्यातमूलक उद्योगहरूलाई प्राथमिकतामा राखेर हामी वैदेशिक आज हामीले मुद्राको सञ्चित गरेर हाम्रो इनब्यालेन्स भएको ठुलो ट्रेड डेफिसिटलाई हामीले आधार बनाउने तर्फ हामीले यसलाई वर्ल्ड कदमी हामीले चाल्नुपर्दछ जस्तो मलाई लाग्दछ। हामी नेपालीले अहिले हरेक फोरममा हरेक सभा सम्मेलनमा हामीले भन्ने गरेका छौँ हामी जलस्रोतका धनी देश हौँ हो जलस्रोतका धनी देश हौँ। अब जलस्रोतको विकासको लागि मलाई लाग्छ केही त्यस्ता परियोजनाहरू पाइपलाइनमा भइसकेका छन् र त्यो आउने क्रम छ। अब भनेको हामीले नेपालमा कुनै पनि वैदेशिक लगानीकर्ताले आउँदा यहाँको स्वदेशी उद्योगसँग पहिले उसले प्रत्यक्ष रूपमा उसले छलफल गर्ने उसँग यहाँका नीति नियम कानुन लज बाइलजहरूलाई को बारेमा जानकारी लिने यहाँको श्रम नीति र औद्योगिक नीति र राज्यले या राज्यका ती एजेन्सीहरू जुन निजी क्षेत्रसँग प्रत्यक्ष अपरोक्ष रूपमा सरोकार राखेका हुन्छन् त्यो क्षेत्रसँग त्यो विषयवस्तुसँग उनीहरूले जानकारी लिएर मात्रै त्यसपछि मात्रै लगानीको एउटा आधार बनाउने हुने भएको हुनाले नेपालको निजी क्षेत्रको आत्मबल दह्रो बनाउने आजको सबभन्दा पहिलो प्राथमिकता रहेको छ भन्ने मैले विश्वास गरेको छु र अहिलेको निजी क्षेत्र भनेको हतोत्साहित होइन प्रोत्साहित भएर अगाडि बढ्नुपर्दछ। हामीले पनि अब यो लामो समयपछिको एउटा स्थायी र स्थिर सरकारको बिचमा नेपालको औद्योगिक क्षेत्र प्रवर्धन होइन यसले साँच्चीकै फड्किलो मार्नुपर्दछ र उत्तर र दक्षिणको आर्थिक उच्च वृद्धि दरभित्र नेपालका हरेक सम्भावना भएका क्षेत्रलाई रेखाङ्कन गरिनुपर्दछ भन्ने हाम्रो मान्यता पनि रहेको छ र आज कतिपय उद्योगहरू साधारणत राज्यले त्यसलाई संरक्षण गर्न सकेको खण्डमा या त्यसलाई सहज वातावरण बनाउन सकेको खण्डमा पनि ती उद्योगहरू सञ्चालनमा आउन सक्ने त्यसको उत्पादन वृद्धि हुन सक्ने त्यो उत्पादनलाई बजारमुखी ढङ्गले हामी अगाडि बढाउन सक्ने जसको माध्यमबाट रोजगारीका अवसरहरू सृजना गर्न सक्ने भएको हुनाले त्यस्ता उद्योगहरूलाई हामीले पहिचान गरेर त्यो उद्योगलाई प्राथमिकताको रूपमा दिनुपर्ने हुन्छ। रुग्ण उद्योगहरूलाई यदि सम्भावना बोकेका क्षेत्रहरू छन् भने त्यसलाई हामीले रिस्ट्रक्चरिङ गरेर रिइन्जिनियरिङ गर्ने किसिमको वातावरण बनाएर रोजगारीका अवसर सृजना गर्नुपर्छ। जुन सम्माननीय प्रधानमन्त्रीज्यूले 2 वर्षमा 5 लाखलाई नेपाललाई रोजगारी दिने भन्ने कुरा गर्नुभएको छ 1 वर्ष गइसकेको अवस्था छ। यदि हामीले यो क्षेत्रलाई पहिचान गरेनौँ र रोजगारमूलक उद्योगहरू रोजगारमूलक किसिमका व्यवसायहरूलाई हामीले आइडेन्टिफाई गरेर जानुपर्ने हुन्छ। कृषि हाम्रो तत्कालको लागि नेपाललाई रोजगारीको अवसर सिर्जना गर्ने नेपालीको जिडिपी पर क्यापिटललाई इन्क्रिज गर्ने सेक्टर भएकोले यसलाई व्यवसायीकरण गर्नुपर्दछ। मलाई लाग्दछ यो 1 नम्बर क्षेत्रमा हामी पर्यटकीय धार्मिक पर्यटकको रूपले पनि हामी यहाँ हेरौँ पाथिबरा हेरौँ बराह क्षेत्र हेरौँ कोशी हेरौँ मनोकामनादेखि लिएर धेरै यस्ता ठाउँहरू छन् जसलाई हामीले धार्मिक पर्यटकको रूपले अगाडि बढाउन सक्छौँ भने हामीले विभिन्न किसिमको हाम्रो जुन जियोलोजिकल जुन एडभान्टेज छ हामीसँग कि हामी 12 महिना हामीले चाहिँ अर्ग्यानिक फार्मिङ गर्न सक्छौँ र हाम्रो दक्षिणको बजार वृहत विस्तारित बजार रहेको छ र अहिले एग्रो सेक्टरमा निजी क्षेत्रको चाहिँ एक किसिमको चाहिँ अहिले प्रवेश भएको छ र निजी क्षेत्र अब वास्तवमा एग्रो सेक्टरलाई एउटा प्राथमिक सेक्टरको रूपमा अगाडि बढाउने प्रयास गरिरहेको अवस्थामा अब यो सेक्टरहरूमा अब राज्यले केही इन्सेन्टिभहरू लिएर आउनु पर्यो जसले इनिसियल स्टेजमा त्यसले प्रतिस्पर्धी हुनको लागि एउटा सहज वातावरण बनाउनुपर्छ। त्यसको लागि ठुलो पुँजीको लागि ठुलो पुँजी नै लगाउनुपर्छ राज्यले भन्ने होइन त्यसको नीति हुनु पर्यो त्यसको लागि प्रोटेक्सन हुनु पर्यो। इनिसियल स्टेजमा ट्याक्सकोलाई हामी कहिले पनि होलिडे भन्दैनौँ त्योभन्दा पनि प्रतिस्पर्धी हुने किसिमका नीति र
कार्यान्वयन पक्षलाई सहज वन विन्डो सिस्टमको रूपबाट भोलि एक नम्बर क्षेत्रमा लगानी कसैले गर्न चाहन्छ भने यो एक नम्बर क्षेत्रको सरकारले भन्नु पर्यो कि यो सेक्टरमा तिमी लगानी गर्न आउँछौ, हामी सात दिनभित्र यस र नोमा जवाब दिन्छौँ र यसभन्दा यो सुविधा दिन्छौँ, नो भन्दा यो हिसाबले तिमीलाई पठाउँछौँ भन्ने कुरा भन्नु पर्यो र हामीलाई इक्जाम्पल पनि होला। हामीलाई छिमेकी मुलुकमै पनि टाटाको नानो वेस्ट बङ्गालमा आएर त्यो प्रब्लम हुँदा गुजरातको अहिलेको भारतको प्रधानमन्त्रीज्यूले 3 वर्षको लसलाई कम्पेन्सेट गर्ने गरी र उहाँले त्यो फ्याक्ट्रीलाई डिसमेन्टल गरेर फेरि त्यसलाई के अरे इन्स्टलमेन्ट गर्नको लागि त्यो लाग्ने कस्ट राज्यले बिहेर लगेको थियो र आज त्यो लगेको 20-25 वर्षमा आज 50,000 करोड भन्दा बढी त्यसले रेभेन्यू राज्यलाई दिएको छ भन्दा 3,000 करोड खर्च गरेर आज 50,000 राज्य चाहिँ गुजरात प्रदेशले चाहिँ प्राप्त गरेको छ भन्दा यस्तो किसिमको नीति चाहिँ माननीय अर्थमन्त्रीज्यू तपाईँहरूले यहाँ ल्याउनु पर्ने हुन्छ र कृषिमा तपाईँहरू साँच्चीकै उ गर्यो भने हामीसँग कोशी टापुदेखि लिएर यस्ता के अरे एरियाहरू छन् जुन ठाउँमा हामीले साँच्चीकै व्यावसायिक खेतीहरूलाई हामी गर्न सक्छौँ जसले इन्भाइरोमेन्टको लागि पनि कुनै इम्प्याक्ट पार्न सक्दैन। हिजोका दिनमा हामीले कतिपय परियोजनामा इको फ्रेन्डली र वातावरणविदको कुरा नाम गरेर हाम्रा योजनाहरूलाई हामीले फिर्ता पठायौँ, त्यसको आज त्यो कारणको आज नेगेटिभिटी र त्यसको अनप्रोडक्टिभ त्यसको रिजल्ट आज हामीले बिहोर्नु परेको अवस्थाहरू छ भन्दाखेरि अब निजी क्षेत्र नेपालको सोसियो सेक्युरिटीको कुराहरू गऱ्यौँ। हामीलाई थाहा छ यो सजिलो छैन, यसले उद्योगलाई धराशलै पारेको छ, तथापि पनि राज्यले एउटा ल्याए सहकार्यको बाटोमा हामी हिँड्दाखेरि त्यसले एउटा अनुशासित एउटा वर्कफोर्स तयार गर्न सक्छ भन्ने कुरालाई हामीले सहकार्य गरौँ, अहिले पनि त्यसलाई हामी सहयोग गर्ने अब वातावरण बनाउने प्रथामा छौँ प्रक्रियामा छौँ, तर त्यसले साँच्चीकै यो अहिले आजसम्मको दिनमा हेर्दा त्यो सकारात्मक रूपले अगाडि बढ्न सकिरहेको अवस्थाहरू छैन। आज तपाईँहरूले पूर्वका चिया बगानहरू 100 वटा भन्दा बढी फ्याक्ट्री बन्द भएका छन् र 50,000 मजदुरहरू सडकमा आएको छ र त्यो साँच्चीकै अब राज्यले गम्भीर रूपमा त्यसलाई एड्रेस नगर्ने हो भनेदेखि त्यो 50,000 मजदुर मात्रै सडकमा आउने होइन, त्यसको अरबौँको लगानी त्यो जान सक्ने अवस्था छ। योतर्फ पनि अब प्रदेश सरकारको भूमिका महत्त्वपूर्ण हुनुपर्छ र अब हामीले सङ्घीय सरकारको को आँखा मात्रै सङ्घीय सरकारले ल्याएका नीति नियमलाई मात्रै हेरेर भन्दा पनि अब यो प्रदेशका सम्भावना बोकेका क्षेत्रलाई पहिचान गर्नुपर्छ र त्यो पहिचान गरेको क्षेत्रलाई उद्योग र व्यवसाय र उत्पादनको आधारमा उत्पादनको लागि अगाडि बढाउनु पर्छ जुन कुराले रोजगारीका अवसर सिर्जना हुन सक्छ। युवा जनशक्तिले यहाँ रोजगारी प्राप्त वैदेशिक रोजगारीको नाममा हजारौँको आज मृत्यु भएको शरीर हामीले रिसिभ बुझ्नुपर्ने अवस्थाहरू छ, त्योबाट हामीले चाहिँ त्यसलाई त्योबाट छुटकारा पाउन सकिन्छ र अघि एउटा मित्रले भन्दै हुनुहुन्थ्यो हाम्रो नेपालमा एउटा नराम्रो किसिमको पनि के एउटा प्रथा छ एउटा सिस्टम छ भने एउटा व्यवसाय एउटाले गरेपछि त्यसको प्रच कोइन्स हामी हेर्दैनौँ, त्यसको नाफा घाटा त्यसको भोलिको प्रतिस्पर्धी क्षमता राष्ट्रिय अन्तर्राष्ट्रिय रूपको त्यसको इम्प्याक्ट हामी हेर्दैनौँ, त्यही कुरालाई कपी गर्दै एकपछि अर्को अर्कोपछि अर्को अर्को गर्छौँ र त्यो त्यसलाई एउटा हेल्दी कम्पिटिसनबाट त्यसलाई क्वालिटेटिभ प्रोडक्सनमा लानुको सट्टा त्यसलाई सुरुमै हामीले यति विक बनाइदिन्छौँ कि त्यो आउट अफ प्रोडक्ट आउट अफ मार्केट हुने अवस्थाहरू छ। त्यसैले गर्दाखेरि प्रोडक्ट पहिचान गर्दाखेरि पनि हाम्रो बजार हाम्रो जनसङ्ख्या र बजारको स्थिति वस्तुस्थिति र क्यापेसिटी अनुसार र क्षेत्रगत रूपले त्यसलाई पहिचान गरेर त्यो किसिमको नीतिले प्रोडक्सन गर्ने र सहजीकरण गर्नेतर्फ प्रदेश सरकारको चाहिँ बढी ध्यान जानुपर्दछ भन्ने मलाई लाग्छ। म अहिले धेरै कुराहरू मैले यो अगाडिको फोरमहरूमा पनि हामीले भनेका छौँ, हामीले महासङ्घको 28 र 29 को साधारण सभामा 7 वटै प्रदेशका मुख्यमन्त्रीजीलाई काठमाडौँ बोलाएका छौँ, हामीले 1-to-1 संवाद गर्दैछौँ। योभन्दा अगाडि हामीले मलाई आजको प्रमुख अतिथि पनि हुनुहुन्थ्यो, प्रमुख अतिथि राखेर उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 1 राखेर कृषिमा व्यवसायीकरण गरेर सहकार्यता गर्ने भनेर हामीले एमओयु साइन सम्झौता पत्रमा हस्ताक्षर गरिसकेका छौँ, त्यसलाई तत्काल कार्यान्वयन गराउनु पर्यो। त्योभन्दा अगाडि 8 वटै प्रदेशका मुख्यमन्त्रीसँग हामीले त्यो क्षेत्रको विकासको लागि निजी क्षेत्रको भूमिका सरकार प्रदेश सरकारको भूमिका र सङ्घीय सरकारको त्यसमा उपस्थिति कस्तो हुनुपर्छ भन्ने कुरामा हामीले सम्झौता पत्रमा हस्ताक्षर गरेका छौँ, अब ती बुदागत रूपमा त्यसलाई पालना गर्नेतर्फ हामी जाउँ र प्रोडक्टलाई आइडेन्टिफाई गरौँ, प्रोडक्ट अनुसारको नीति नियम र प्रोडक्ट अनुसारको राज्यको ती एजेन्सीहरूको व्यवहार र ती नीति कान लज र बाइलजलाई हामी त्यसरी प्रड्युस गरौँ जसले त्यो संरक्षण होइन सहज ढङ्गबाट काम गर्ने अवसर प्राप्त हुन सकोस्,
जुन चुनौतीलाई हामीले अवसरको रूपमा परिणत गर्न सकौँ। यो तर्फ मलाई लाग्छ अहिलेको प्रादेशिक विकासको बहस र प्रादेशिक विकासको एउटा लक्ष्य त्योतर्फ इङ्कित हुनुपर्दछ, जसले सही दिशालाई निर्देशित गर्न सक्छ भन्ने कुराहरू भन्दै म एकचोटि फेरि एभेन्यू टेलिभिजनका जुन सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई केही शब्द निजी क्षेत्रको तर्फबाट बोल्न दिनुभएको छ, अरू कुनै व्यक्तिगत त्यस्ता अरू कुनै बुदागत कुराहरू भयो भने म पछि त्यसलाई फेरि प्रश्न पारौँला। धन्यवाद। धन्यवाद चण्डीराज ढकालज्यू। यहाँ हामीले निजी क्षेत्रका विशिष्ट व्यक्ति त्यसै गरी सरकारी पक्षका व्यक्तिको आफ्नो जुन कुराहरू सुन्यौँ, निजी क्षेत्रले पनि यही समृद्धि चाहेको छ र सरकारले त आफै समृद्धिको नारालाई अगाडि बढाएको छ, तर दुवै पक्षले समृद्धिको सन्दर्भको कुरा गरिरहँदा अहिले चण्डीराज ढकालज्यूले भन्नुभयो कि राज्यले सहजीकरणको सवालमा या त सहकार्य समन्वयको सवालमा काम गर्न सक्नु पर्यो भन्ने कुराहरू गर्नुभएको छ। हामी आशा गरौँ यो अभियानले निरन्तरता पाओस् र यो सरकारले अगाडि सारेको समृद्धिको नारा अथवा नेपाली जनताले देखेको त्यो सपना पुरा गर्ने अभियानमा यो दिशा अगाडि बढोस्। र म पुनः यो प्रश्न लिने क्रमलाई अगाडि बढाउन चाहन्छु। यो क्रममा पत्रकार मिनकुमार नवोदित श्रेष्ठ आफ्नो केही प्रश्न राख्ने भनेर भन्नुभएको छ, म अत्यन्तै छोटकरीमा प्रश्न राख्दिनँ। धन्यवाद सचिन सर, यो कार्यक्रमको आयोजना गर्नुभएकोमा म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, त्यसै गरी सहकार्यको लागि निजी क्षेत्रलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यताबाट के आइरहेछ भने हामीले जिज्ञासा राख्न पाउनु पऱ्यो, अलिकति लामो भाषण भयो भने उहाँहरूको मैले उहाँहरूको आवाजलाई यहाँ बोलिरहेको छु। र म संक्षेपमा मन्त्रीज्यूले अघि योजना बनाइरहेको छु भन्दै हुनुहुन्थ्यो र त्यसका लागि अब यो बसाइ सोराइको क्रम अत्यन्तै उच्च छ पहाडी जिल्लाबाट तराई झर्ने, पहाडमा विकास त पुगेको छ तर बसाइ सोराई उच्च दरमा तराई झर्ने क्रम रहेको छ, यसलाई रोक्नका लागि यहाँको योजना के छ, त्यसै गरी एकीकृत बस्ती बसोबासको लागि यहाँले के योजना बनाइरहनु भएको छ, किनभने अहिले पहाडतिर जानुभयो भने एउटा घर धेरै माथि छ अर्को घर तल छ, त्यो घरमा बाटो पुर्याउनको लागि लाखौँ रुपियाँ खर्च भइरहेको छ, त्यो राज्यको ढिकुटीबाट भइरहेको छ, एकीकृत बसोबास भयो भने खर्च कम हुन्छ। त्यसै गरी अहिले उर्वर जमिन हाम्रो यो क्षेत्रमा मात्रै नभएर हरेक क्षेत्रमा उर्वर जमिनको खण्डीकरण बढ्दछ, त्यहाँ चाहिँ ठुल्ठुला कङ्क्रिटका घरहरू बनिरहेका छन् जसले गर्दाखेरि हाम्रो उत्पादन घटेर कृषि उत्पादन घटेर हामी आयातमा निर्भर भइरहेका छौँ। यो हाम्रो चालु आर्थिक वर्षको आठ महिनाको तथ्याङ्कलाई हेर्ने भने पनि हामी लगभग 40 अर्बको खाद्यान्न आयात गरेको अवस्था छ, त्यसर्थ यो विषयलाई आयातलाई प्रतिस्थापन गरेर यो खण्डीकृत भइरहेको जग्गालाई रोक्नका लागि यहाँको योजना के छ। त्यसै गरी यो क्षेत्रमा एउटा मात्रै, यो क्षेत्र भनेको अत्यन्तै पहिलो उद्योग स्थापना भएको क्षेत्र पनि हो, औद्योगिक क्रान्ति भएको क्षेत्र हो, तसर्थ अहिले उद्योगिक व्यवसायीहरू हामीले थपैले महसुस गरेको पनि हो, उहाँहरू उद्योग व्यवसायबाट पलायन भएर अहिले सेवामूलक क्षेत्रमा लाग्नुभएको छ, उहाँहरू होटल त्यसै गरी चाहिँ मल लगायतका क्षेत्रमा लाग्नुभएको छ, जबसम्म उत्पादनमूलक र निर्यातमूलक र रोजगारीमूलक क्षेत्रमा उहाँहरूको लगानी हुँदैन तबसम्म मुलुकको आर्थिक समृद्धि हामी नारा मात्रै जुन अहिले यहाँहरूले यो ब्यानरमा राख्नुभएको छ त्यो क्षेत्रमा लगानी आकर्षित नभएसम्म यो नाराले सार्थकता पाउँदैन भन्ने मेरो विश्वास छ। यसतर्फ मन्त्रीज्यूको के छ, प्रदेश सरकारको के छ? धन्यवाद। मैले विलम्ब गरिनँ, पुनः म प्रश्नको लागि ट्रान्सपोर्ट एसोसिएसन विराटनगरका अध्यक्ष नरबहादुर भण्डारी म उहाँतर्फ केन्द्रित हुन चाहन्छु। धन्यवाद एबी न्युज कार्यक्रमलाई, सबैलाई नमस्कार। म छोटकरीमा प्रश्नहरू राख्नलाई चाहे, हामीलाई 2075 आर्थिक वर्षको बजेटमा हामी भाडामा अग्रिम भुक्तानी आयकर टिडिएस लगाइएको छ, यो अहिले मोरङ जिल्लामा यसलाई अगाडि बढाइएको छ तर आम देशभरि यसलाई लगाइएको छैन, मन्त्रीजी मार्फत यो सङ्घीय मन्त्रालय मार्फत टिडिएसलाई देशभरिमा लगाइयोस् भन्ने मेरो प्रश्न छ। दोस्रो, टिडिएस राज्यलाई जुन लगाएको छ यो लाग्ने कर भएको हुनाले यसलाई जसरी भए पनि यो भुक्तानीमा जुन हामीलाई एउटा चिटमा भर्ताइ दिइने चलन छ यो राष्ट्रलाई बुझाउँछन् बुझाउँदैनन् त्यसको लागि अगाडि बढाइयोस् भन्ने हाम्रो चाहना छ। तेस्रो,
टिडिएसलाई जसरी भए पनि सरकारले स्वामित्व भएको हुँदा राज्यभरि नै लाग्नु पर्ने देखिएको हुँदा यसलाई सहज तरिकाले राज्यभरिमै लगाउने यो प्रदेश सरकारको आर्थिक मन्त्रालयबाट प्रदेश संघीय मन्त्रालयमा पनि जाओस् र विभाग मार्फत यसलाई लागू गरियोस् भन्ने राख्दै म पुनः फेरि समय हुनेछु। धन्यवाद। धन्यवाद नरबहादुरजी। म यहाँ मन्त्रीजीको ध्यान आकृष्ट गर्न चाहेँ, जसरी यो ट्रान्सपोर्ट व्यवसायहरूको तर्फबाट यो टिडिएसको सन्दर्भमा उहाँले प्रसङ्ग उठाउनु भएको छ, यो विषयवस्तुको रिपोर्टिङ पनि एभिन्युज खबर मार्फत हामीले गरेको थियौँ। यो एउटा चाहिँ अहिले निकै उहाँहरूको सन्दर्भमा जटिल विषयवस्तु बनिरहेको छ। हुन त यो प्रदेश स्तरको विषयवस्तु पनि होइन होला, सङ्घीय सरकारसँग समन्वय गर्नुपर्ने कुराहरू हुनसक्छ, अर्थ मन्त्रालयसँग प्रत्यक्ष समन्वय गर्ने कुरा हुनसक्छ, तर सुनसरी मोरङमै रहेकै ढुवानी व्यवसायहरूको सन्दर्भमा कुरा गर्दा केहीले अत्यन्त न्यून सङ्ख्याका व्यवसायहरूले टिडिएस तिरिरहनु भएको छ भने अरूले यो तिरिरहनु भएको छैन। तर राजस्व अनुसन्धानका निकायहरू अथवा अन्तर्राजस्व कार्यालयहरूबाट उहाँहरू एक खालको चाहिँ यो खालको समस्याहरू भोगिरहनु भएको छ। उहाँहरूले यो चर्को नारा उठाइरहनु भएको छ, यो यही विषयवस्तुमा मात्रै यही कार्यक्रममा मात्रै उठाएर सम्भव हुने विषयवस्तु छैन, यसको ध्यान आकृष्ट मात्रै गराउन चाहेँ। र म पुनः व्यवसायी प्रकाश मुन्डडालाई यहाँ माइक दिनलाई अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सबैलाई एकनिष्ठ नमस्कार र विशेष ध्यान म मन्त्रीज्यू र योजना आयोगका उपाध्यक्षलाई ध्यान दिलाउँदै मेरो प्रश्न राख्न चाहन्छु। प्रश्नभन्दा पनि अब हामी समृद्धिको सपना यसमा हामी सबै सहभागिनी छौँ, दुवै पक्ष यसमै लागिरहेका छौँ र यसका लागि योजनाहरू पनि नेपालमा मलाई लाग्छ हामी लास्ट 10 इयर्स 12 इयर्स या जुन पनि 8-10 वटा प्रधानमन्त्रीसँग इन्टरेक्सन जुन भइरहेको छ यसमा हाम्रा योजनाहरू पनि अलमोस्ट क्लियर छन्। टुरिज्ममा सगरमाथा, रिलिजनमा हामी बुद्ध लुम्बिनी, अब यो प्रदेशको हकमा होइन, ओभरअल नेपाल 1400 स्क्वायर किलोमिटर विकास भयो भने यो समृद्ध नेपाल चाहिँ विदिन 5 इयर्स हुन्छ, 5 वर्षमै हुन्छ भन्ने कुरो हामी सबैलाई थाहा छ। अब हाम्रो एग्रिकल्चर हो, एग्रिकल्चरमा हामी यसलाई प्रमोसन गर्ने, ल्यान्ड पुलिङ गर्ने, यसमा इकोनोमी अफ स्केल ल्याउने, यो पनि विश्वमा भएकै कुरो हो। आइमिन टुरिज्म पनि विश्वमा भएकै कुरो, रकेट साइन्स होइन। एग्रिकल्चर पनि विकास विश्वमा भएकै कुरो, यो पनि रकेट साइन्स होइन। नेपालमा गर्नको लागि हामीले केही इन्भेन्सन गरेर त्यसको डिस्कभर्ड कुराहरूलाई लागू गर्ने कुराहरू छन्। यी सबै कुराहरू हामी सबैलाई थाहा भएको कुरो हो। अब समृद्धिको सपना हामी हेरिरहेका छौँ र ग्रोथ पनि नेपाल गरि नै रहेको छ, तर ग्रोथ कस्तो गरिरहेको छ भने हामी अब जसरी अहिले श्रम मन्त्रालयले तलब बढायो, घरमा गएपछि मेरो 30% तलब बढ्यो, मेरो उन्नति भयो, त्यो उन्नति भएको होइन, त्यो स्वतः श्रम मन्त्रालयले बढाएको अनि र तलब बढेको, त्यही हाम्रो ग्रोथ जुन छ त्यो अटोमेटिक ग्रोथ हो। किनभने विश्वको जुन यति ठुलो ग्रोथ छ र 3 अर्बको रेमिटेन्स जुन पर मन्थ पर डे आइरहेको छ तिनीहरूलाई धन्यवाद दिनुपर्छ, हाम्रो ग्रोथमा तिनीहरूको धेरै ठुलो योगदान छ। तर अब कन्ट्रीको ग्रोथको लागि हामी कुरोमा आउँछौँ भने मन्त्रीज्यूले जुन भन्नुभयो कुरा म मन्त्रीज्यूको त्यसमा जान्छु, स्पिचमा मन्त्रीज्यूले धेरै राम्रो कुरो गर्नुभयो, उहाँ सबभन्दा पहिला बधाई दिन चाहन्छु सङ्घीय सरकार छोटकरीमा भनिदिनुलाई म प्लिज एकदम मेरो कुरालाई ल्याउन त्यहाँ पुग्नैपर्छ, 2 मिनट लाग्छ मलाई, 2 मिनट तर छोटो गरिदिनु होला। ओके प्लिज। त मन्त्रीज्यूले जुन 3-4 कुरो राख्नुभयो कि हामी एकदम यो प्लान डिपिआरमा जाँदैछौँ तपाईँलाई बधाई छ, मन्त्रीज्यूले राख्नुभयो कि हामी यो ऱ्यान्डम गर्दैनौँ, हामीलाई थाहा छ हामी भ्रष्टाचार बिनाको इन्भेस्टमेन्ट ल्याइरहेका छौँ, मतलब हामी जुन पनि खर्च गर्दैछौँ त्यो भ्रष्टाचार बिनाको हो, यो कुरो एकदम राम्ररी हामीले बुझेका छौँ। र अहिले जुन सरकार चलिरहेको छ वास्तवमा हामी हेर्दैछौँ कि कहीँ पनि यो सेटिङहरू नहुनु यो सब धेरै राम्रो कुरो, तर यी कुरा हुँदाहुँदै हामी उद्योगी व्यवसायमाथि आउँछौँ, हामी उद्योगी व्यवसायी जुन हामीले जम्प पाउनुपर्ने हो त्यो जम्प किन पाइरहेका छैनौँ। लास्ट 6 इयर्स हामी लोड सेडिङमा थियौँ, लोड सेडिङको निकास 3 महिनामा भयो, कसरी के 3 महिनामा बत्ती बन्यो अनि 300 मेगावाट, त्यो त आखिर यही काम भएको हो, विदिन 3 मन्थ्स त्यो चेन्ज भयो कसरी, त यहाँ सोचको समस्या छ। हामी नेपाली उद्योगी व्यवसायहरू जहिले पनि एउटा समस्यामा आएर अड्केर हाम्रो विकास 0 भइरहेको छ, 38 देखि 44 वर्षको भए अनि गएर बत्ती आयो, अब बत्ती त आयो अहिले अर्को मार परिरहेछ लिक्विडिटी। होइन मन्त्रीज्यूले भन्नुभयो कि हामी खर्च कम गरिरहेछौँ व्यवस्थित गरिरहेछौँ, मन्त्रीज्यू धेरै बधाई छ तपाईँलाई, तर तपाईँ जुन यो ट्याक्स उठाइराख्नु भएको छ अहिले भर्खर एउटा न्युज आयो 13% ट्याक्स बढ्यो, लगानी कम भयो, तपाईँलाई थाहा छ मन्त्रीज्यू लगायत सम्पूर्ण सङ्घीय मन्त्रीज्यूलाई पनि थाहा छ कि लिक्विडिटीको मेजर क्राइसिस कन्ट्रीमा छ, त तपाईँसँग लिक्विडिटी छ, राष्ट्रिय ब्याङ्कमा पैसा जम्मा छ, तपाईँले लगानी सम्मेलन गरेर विदेशीलाई विश्वास गर्नुहुन्छ, हामी नेपाली व्यापारीलाई किन विश्वास गर्नुहुन्न तपाईँ,
तपाईं नेपाली व्यापारीलाई विश्वास गरेर सम्पूर्ण बैंकमा तपाईं 100 अर्ब रुपैयाँ हाल्नुस् न तपाईं आज क्याबिनेटमा डिसिजन हुन्छ। आफ्नो ठाउँमा छदैछ र अब म गए एउटा उद्योगको विषयमा आज उद्योगको औद्योगिक सुरक्षा र सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि उद्योग कार्य उद्योग स्थापना गर्ने र उद्योग सञ्चालन गर्ने एउटा वातावरण दिनु पर्यो। हामीले लाइसेन्स त लिन्छौँ सरकारबाट केन्द्र सरकारबाट तर त्यसको संरक्षण चाहिँ प्रदेश सरकारले गर्नु पर्यो। आज त्यो जग्गा किन्नेको अवस्थाले गर्दाखेरि र आज प्रोजेक्टभन्दा बेसी कसै आज जग्गाले परिरहेको अवस्था छ भने त्यसको लागि कमसे प्रदेश सरकारमा यहाँ बाँझिरहेका जग्गाहरू छन्। आज अहिले पनि कुरो उठिसकेका छ कि आज 300-400 बिघा जग्गाहरू यहाँ सरकारको छ भने त्यस क्षेत्रमा एसिजेडको र स्थापना गरेर त्यहाँ बिजुली पानी बाटोको सबै कुरा गर्न सकेको खण्डमा त्यहाँ आफ्नो लगानी बमोजिमको उद्योगको स्थापना गर्न सकिन्थ्यो जसमा जग्गामा फाल्टु पैसा लाग्ने थिएन। त्यता पनि हेर्नु जरुरी छ। र अर्को कुरा नयाँ उद्योग स्थापना गरेर सञ्चालन गर्ने भन्ने कुरा र यसमा लगानी मैत्री हुनुपर्छ भन्ने आज लगानी मैत्रीमा हामी एफडिआईको धेरै कुरा हामी स्वागतयोग्य कुरा हो। विदेशी लगानी हुनुपर्छ तर विदेशी लगानी हुनको लागि छनौट गर्नु पर्यो कस्तो कस्तो विषयमा चाहिँ कस्तो कस्तो उद्योग र कस्तो कस्तो चिजमा चाहिँ विदेशी लगानी ल्याउने र कस्तोमा नल्याउने भन्ने कुरामा सरकारले छनौट गर्न सक्नु पर्यो। त्यसको लागि जस्तै उद्योग स्थापना गर्नको लागि हामीले आज विदेशी लगानी कहाँ आइरहेको छ भन्दाखेरि चाहिँ जुन चाहिँ स्वदेशी सक्षम भइरहेको क्षेत्र छ त्यो ठाउँमा चाहिँ विदेशी लगानी ज्यादा आइरहेको अवस्था छ। केमा भन्दा गाई पालनमा आज जुन चाइनाले लगानी गरिरहेको छ 500-500 हजार गाईको आज यहाँ चाहिँ विदेशी लगानी भइरहेको छ तर त्यहाँ आजको बेलामा त्यहाँबाट उत्पादन भएका दुधहरूमा मिल्क होलिडे बनाउने अवस्था आइरहेको छ। त्यसलाई डेरी फार्म सञ्चालन गर्नको लागि त्यहाँ कुन चिजको सुविधा दिँदाखेरि त्यो नै क्षेत्र एट्र्याक्सन हुन्छ भन्ने कुरा सरकारको ध्यान जानु पर्यो। मैले अलिकति छुट्याउनलाई अनुरोध गरेँ मैले के मलाई ठिकै छ तपाईँ समय पनि पछि ढिलो दिनुभयो मलाई पनि र अब यसैमा कुरा ल्याउँदाखेरि आज विदेशी लगानीमा सबैले ठुलो इम्पोर्टेन्स कुरा उठाएको हुनाले गर्दाखेरि मैले यसमा फोकस गर्न चाहेको हो र छनौट गर्दाखेरि चाहिँ त्यो चिजलाई छनौट गर्नु पऱ्यो जो स्वदेशी सक्षम हुँदाहुँदै पनि त्यसमा चाहिँ विदेशी लगानी गर्न दिनु भएन। आज स्टिल फ्याक्ट्रीमा लगानी आइरहेको छ विदेशी आज सिमेन्ट स्टिल इन्डस्ट्रीमा भइरहेको छ लगानी त्यसले गर्दा चाहिँ हामी आत्मनिर्भर भएको क्षेत्रमा चाहिँ त्यतै लगानी गर्न दिनु हुँदैन भन्ने कुरा छ। अर्को व्यापार खाता कम गर्नुको निमित्त फेरि के भन्छ भने आयातमुखीले हतोत्साहित गर्नु पऱ्यो। आज जुन उद्योग स्वदेशी उद्योगबाट उत्पादन भएर आत्मनिर्भर भइरहेको अवस्थामा भएका उद्योगहरूलाई त्यस्ता वस्तुहरू आयात रोक लगाउनु पऱ्यो। आज तयारी वस्तुको भन्दा कच्चा पदार्थभन्दा तयारी वस्तुको भन्सार मूल्य कम भएको देखिन्छ भने त्यस्तातिर रिकन्स्ट्रक्सन गरेर त्यसलाई कुन किसिमले गर्दाखेरि चाहिँ आज उद्योग स्थापन उद्योगहरू चाहिँ सञ्चालन स्वदेशी उद्योगहरू सञ्चालन हुन सकुन् भन्ने कुराप्रति सरकारको ध्यान जाओस्। र अन्तमा आज एबी न्युजले यो जुन 2 शब्द राख्न दिनुभएकोमा एबी न्युज परिवारलाई सबैलाई मेरो धेरै धन्यवाद छ। धन्यवाद धन्यवाद। म अब पुनः माइक नेपाल उद्योग वाणिज्य महासङ्घ पूर्वाञ्चलका निवर्तमान अध्यक्ष टङ्क दुलाललाई दिन गएँ। टङ्क दुलाल दाई बढीमा 1.5 मिनट भने अनुरोध गरेँ मैले समय यहाँलाई अघि पनि मैले अनुरोध गरिरहेको छु कृपया। धन्यवाद सचिनजी आजका सभापति प्रमुख अतिथिज्यू लगायत चण्डी दाई तत्यासमा हासिन महानुभावहरू सम्पूर्ण उद्योगिक व्यवसाय साथीहरू लामो समय यो मुलुकमा 100 वर्षमा 1000 मेगावाट पनि बिजुली उत्पादन गर्न नसक्ने मुलुक त्यसमा पनि यो प्रदेश नम्बर 98 मेगावाटको विद्युतको आपूर्तिमा बसेर हामी पर्याप्त मात्रामा बिजुली देऊ यस क्षेत्रका उद्योगिक व्यवसायले सस्तो ब्याज दरमा चाहिँ हामी जनतालाई किन्छौँ डिजललाई प्रतिस्थापन गरेर नेपाली जनतालाई हाम्रो सेवा प्रदान गर्छौँ भनेरको सपना उद्योगिक व्यवसायकै हो। त्यस कारण रेवा थापा यहाँ हुनुहुन्छ उहाँ जस्ता तमाम पर्यटन व्यवसायीले उहाँ लगायत मजदुरहरूको समस्या नहोस् हाम्रो लगानी सेक्योर होस् र यातायातको क्षेत्रमा राम्रो होस् नेपालका 5 वटा उच्च स्थानका हिमालहरूमध्ये 4 हिमाल यस क्षेत्रमा पर्छन् ट्रेकिङ रुट पनि 4 वटा राम्रो क्षेत्र पर्छ त्यस्ता क्षेत्रमा हामी पर्यटन व्यवसाय विस्तार गर्छौँ भनेर देखेको उहाँ जस्ता पर्यटनका साथीहरूले देखेको सपना उहाँहरूकै हो। त्यसैले नेपालका उद्योगी महिला उद्यमीहरूले सानो स्केलमा बनाएका ह्यान्डिक्राफ्टका हस्तकलाका सामानहरू उचित मूल्य हामी पाउँछौँ निर्यात गर्ने पर्याप्त सहज ढङ्गको वातावरण बनोस् भनेर हामी हाम्रो ढङ्गले महिला उद्यमी सफल हुन्छौँ
हामी हाम्रो उद्यमशीलता विकास गर्छौँ भनेर देखेको सपना महिला उद्यमीले देखेको सपना नै हो। त्यस कारणले नेपालका कर्मचारीहरूले हामी पर्याप्त मात्रामा हामीलाई कर्मचारी परिवार पाल्ने सुविधा हामी स्यालेरीको व्यवस्था होस्, त्यस कारण हामी भ्रष्टाचार गर्दैनौँ, राज्यमा आफ्नो टाइम समय खर्चिन्छौँ भनेर देखेको समस्या नेपालका कर्मचारीले, निजामती कर्मचारीले अथवा राष्ट्र सेवकहरूले देखेको सपना त उहाँहरूकै समस्या हो। धन्यवाद। मैले थोरै भनिराख्दा प्रदेश अर्थमन्त्रीज्यूले भनिराख्दा उहाँहरूले देखेको सपना यो प्रदेशमा पनि हामी समृद्धिको सपना देखेका छौँ, तर यी कुराहरूले हामी गर्न सकिनौँ भनेर देखेको सपना प्रदेश सरकारले देखेको सपना उहाँहरूले देखेकै हो। धन्यवाद। त्यसकारण धन्यवाद। कसरी रोक्न सक्छ समयलाई कृपया त्यो कुरो विचार गरिदिनु होला। धन्यवाद धन्यवाद। अब म अत्यन्तै छोटो टाइम दिन्छु श्रद्धेय उद्योगी महेश दाजु, यहाँले अत्यन्तै छोटो समय लिन्छु भन्नुभएको छ, कृपया। ल म हेलो, म समयलाई ध्यानमा राखेर सम्बोधन पनि परेन। सम्मानित हेलो सम्मानित मञ्च र उद्योग व्यवसाय मित्रहरू, र समयको ख्याललाई राख्दाखेरि हामी उद्योगी व्यवसाय हौँ, हामी बढी खर्च पनि हामी कम गर्छौँ, त्यसलाई समयलाई हामी ध्यानमा राख्छौँ। र खास गरी मेरो अहिले जुन प्रदेशको सम्बन्धी जति पनि कुरा आएको छ, जुन भन्नुपर्ने कुराहरू सबै आइसकेको छ, र यो कुरा आजदेखि होइन, हामी 20 सालदेखि म पनि भन्दै आएको थिएँ पहिले पनि, आज पनि मेरो साथीहरूले भनेको छ, अब कहिले यसको पुरा हुने अर्कै कुरा हो। तर एउटा कुरा म के राख्न चाहन्छु भने, मेरो एउटा फरक कुरा छ, आज हाम्रो यो लगानीको कुरा आएको छ, विदेशी लगानी स्वदेशी लगानीको कुराहरू आएको छ, म भन्छु कि यो दिन कहिले आउँछ कि हामी नेपाली उद्योगपतिहरू गएर विदेशमा लगानी गर्न सकौँ, हामी नेपाली उद्योगपतिहरू विदेशमा गएर लगानी गर्ने क्षमता हामीमा भइसकेको छ, हामी खालि विदेशीलाई बोलाएर रेड कार्पेट ओछ्याएर उहाँलाई स्वागत गर्न खोज्छौँ, हामी हाम्रो स्वागत हामी विदेशमा गएर हाम्रो हामीले पनि उद्योग लगाउन सक्छौँ। त्यसको लागि सरकारले यो कानुन जुन छ, मैले कानुन बनाउनुपर्छ, त्यो कानुनको लागि मैले अस्ति अर्थमन्त्रीसँग पनि भेटघाट गरेँ, नेपाली उद्योगपतिहरूले बाहिर गएर उद्योग लगानी गर्नुपर्ने, आज मेरो आफ्नो प्रोडक्ट छ, मैले आज रम्बम चाउचाउ मेरो छ, मैले अमेरिका पठाउँछु, म अस्ट्रेलिया गएर छ, मेरो इन्डिया गएर छ, मेरो मिडल इस्ट गएर छ, तर यहाँबाट पठाउँदाखेरि धेरै समस्या भइरहेछ। मैले यदि नेपाली उद्योगपतिहरू आज गएर मैले अमेरिकामा उद्योग खोल्छु भने आखिर कमाएर त मैले नेपालमा ल्याउने हो, त यस्तो किन जटिल समस्या छ जसले अहिलेसम्म सरकारले समाधान गर्न सकेको छैन। सरकारले यसको लागि विदेश नेपाली उद्योगपति यदि विदेशमा गएर यदि उद्योग लगाउँछ भने देशको एउटा लागि ठुलो राष्ट्रको लागि गौरव कुरा हुन्छ, नेपालीहरूको शिर ठाडो हुन्छ। मैले यसको लागि नेपालमा फर्स्ट एप्लिकेसन मैले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरलाई मैले दिइसकेको छु, र आज हाम्रो मन्त्रीजी प्रदेशको हुनुहुन्छ, उहाँले मेरो जुन निवेदन छ मेरो यहाँबाट उहाँले अगाडि काम गराउनु भनेर मेरो यो निवेदन छ। धन्यवाद। धन्यवाद महेश दाजुज्यू। यहाँ महेश दाजु उद्योगी उहाँ मात्रै होइन, अन्य धेरै उद्योगी व्यवसायहरूका सवालहरू समस्याहरूका सन्दर्भका कुराहरू उठेको छन्। हामी आशा गर्छौँ यो कार्यक्रममा अहिले अन्त्यमा मन्त्रीज्यूले आफ्ना कुराहरू राख्नुहोला, र कुरा उहाँले आफ्ना उद्योगी व्यवसायहरूका सन्दर्भका कुराहरू राख्ने भन्दा पनि विशेष गरी ध्यान आकृष्ट होस् भन्ने हाम्रो पनि चाहना हो। हामी लगभग यो अन्तिम चरणमा हामी प्रवेश गर्न लागिरहेको छौँ। हामी माझ अर्थशास्त्री डाक्टर प्राध्यापक डाक्टर पिके झा हुनुहुन्छ, जो यो प्रदेशको विकास र विस्तार विशेष गरी बजेट निर्माणका सन्दर्भमा र यो विकासका योजनाहरू निर्माणका सन्दर्भमा पनि प्रदेश सरकार आर्थिक मामिला मन्त्रालय लगायतका निकायहरूसँग प्रत्यक्ष जोडिएर काम गरिरहनुभएको छ। म श्रद्धेय प्राध्यापक डाक्टर पिके झाज्यूलाई अत्यन्तै संक्षिप्तमा एकदम भनाइराखिदिनु, एकदमै समय छैन, गणमान्य व्यक्तित्वज्यूमा अभिवादनका साथ, लोकतान्त्रिक पद्धतिमा समाहित भएको मुलुक र समाजवाद उन्मुख समृद्धिको सपना सम्बन्धी घनीभूत छलफलका लागि हामी यहाँ आज भेला भएका छौँ। अघि म सुने सपनाको डेफिनिसन, बिहानै बेलुकै देखिने, यो देखिने सपना होइन, यो राति हामी अनकन्सियस स्लिपिङ स्टेजमा सुतेको अवस्थामा देखिने सपना होइन, यो समृद्धिको सपना भनेको त्यो चिज हो जसले तपाईँको आफ्नो गन्तव्य प्राप्त नहुन्जेलसम्म जसले तपाईँलाई सजिलै निदाउन दिँदैन, त्यो हो सपना, र त्यही अभियानमा हामी लागेका छौँ। समय छैन, विकासको प्रदेश नम्बर एकको विकासको प्रस्थान बिन्दु कृषि नै एग्रिकल्चर नै हुनुपर्छ। सामान्त साना र सीमान्त किसान
को समस्यालाई हामी ध्यानमा राखेनौ भने विकासको प्रतिफल ती निमुखा जनताको दैलोसम्म गएनौ भने विकासको मतलब बेइमानी हुनेछ। इन्डस्ट्रियल डेभलपमेन्ट इज द इन्जिन अफ इकोनोमिक ग्रोथ। म एउटा सानो कथा सुनाउन चाहन्छु। इन्डियाको महाराष्ट्रमा महिला उद्यमी साथीले लिज्जत पापडको स्थापना गर्नुभयो। 7,007 महिला उद्यमी 7,000 सिड मनी ल्याउनुभयो। हातले निर्मित मुङको दालको पापड भोलि आकाशमुनि सुकाउँदा हावाहुडी आयो अनि लगभग 80% यतिकै सखाप भइगयो। बाँकी बसेको पापड बजारमा बेच्दा 1400-1500 रुपियाँ आएको थियो। त्यो पापड संजोगवश ब्याङ्क अफ महाराष्ट्रको म्यानेजरको घरमा पनि पुग्यो। उहाँले खाँदा कसले बनाएको हो सबै कथा थाहा पाउनुभयो। अनि मौखिक जवानीमा ती महिला उद्यमीलाई 7,000 सिड मनी यतिकै दिनुभएको थियो निर्व्याजी। र त्यही लिज्जत पापड कम्पनी आज 4,000 करोडको कम्पनी बन्न पुगेको छ। इन्क्युबेटको अवस्था सभासदले ल्याउनु हो, ज्यूले ल्याउनु हो। यो इन्क्युबेट यहाँ पनि चाहिन्छ, महिला उद्यमीलाई पनि चाहिन्छ। इन्डस्ट्रियल डेभलपमेन्ट नहुन्जेलसम्म सस्टेनेबल इकोनोमिक डेभलपमेन्टको कल्पनामा पनि हामी जान सक्दैनौँ। हो एफडिआई कुन कुन क्षेत्रमा चाहिन्छ त्यो चाहिँ त्यसको पहिचान होस्। लगानी सम्मेलन यहाँ पनि हुनेछ, त्यो एकदम उत्साहजनक विषयवस्तु हो। तर लगानीको लागि चाहिने सिस्टमेटिक खाका कुन क्षेत्रमा कुन रूपमा कहाँसम्म त्यो सबै खाकाको पहिचान होस्, रेखाङ्कन होस् अनि सशक्त रूपमा त्यसको सम्मेलन होस्। होइन एफडिआई हुँदै हुँदैन चाइनामा त्यो इलेक्ट्रोनिक सेक्टरमा चाइनिज उद्यमीहरू सक्षम हुँदा हुँदै पनि जापानिज इन्टरप्रेन्योरलाई उनीहरूले एफडिआईमा बोलाएका छन्। र चाइनाको हेर्नुहोस् डबल डिजिट अफ इकोनोमिक ग्रोथको अवस्था कस्तो हो। अनि टुरिज्म डेभलपमेन्टमा त के भन्नु, अघि साथीले भन्नुभयो विश्वका 10 अग्ला हिमाल मध्ये 5 यही क्षेत्रमा छ। माउन्ट एभरेस्टले हामी आफूलाई चिनाउन सक्छौँ विश्वमा। अनि डेभलपमेन्ट भन्नाले हामी फिजिकल डेभलपमेन्टलाई बुझ्दछौँ, कृषि उद्योग भौतिक पूर्वाधार जल विद्युत आदि इत्यादि। मानवीय संसाधन सफ्टवेयर डेभलपमेन्ट त्यो ठुलो विकास हो। बिल गेटको इन्डस्ट्री वन अफ द रिचेस्ट पर्सन अफ द वर्ल्ड, इनफ्याक्ट द रिचेस्ट पर्सन अफ द वर्ल्ड। उहाँको उद्योगको र मेटेरियल के हो, कुनै भौतिक वस्तु होइन, नलेज एन्ड डेभलपमेन्ट हो। खोइ रिसर्च हाउसेस, खोइ अनुसन्धानमूलक हाउसेस, ती चाहिँ सफ्टवेयर डेभलपमेन्टलाई पनि हामी इकोनोमिक डेभलपमेन्टको एउटा सशक्त अभियन्ता बुझ्यौँ। रिसर्च हाउसेस यहाँ हामी डेभलप गर्न सक्यौँ भने टेक्नोलोजिकल एडभान्समेन्ट हुन सक्छ। विश्वलाई कम समयमा हामी ठुलो आर्थिक विकासको फड्को देखाउन सक्छौँ सशक्त रूपमा। होइन हामी कमै बोलौँ तर जे बोल्छौँ त्यसको सही रूपमा इम्प्लिमेन्टेसन होस्। अघि एकजना साथीले भन्नुभयो अब एक्सनको बेला आएको छ, साँच्ची नै एक्सनको बेला आएको छ। र अन्तमा समय कम छ, समय नभएकोले म एउटा सानो हामी दन्तकथा पढ्दा लघु कथा पढ्थ्यौँ त्यो कथा म सुनाउन चाहन्छु। एकताका एउटा एकदम घनघोर जङ्गलमा ठुलो आगो लाग्यो, भागा भाग भयो, वाइल्ड एनिमल वाइल्ड बर्ड्स सबै भागा भाग भए। त्यतिकैमा एउटा सानो चडी छेउको नदीबाट मुखमा पानी ल्याउँथ्यो अनि ठुल्ठुलो आगोको लपटमा पानी हालिदिन्थ्यो। 10-15 त्यो भइसकेपछि अनि छेउछाउमा बसेका ठुल्ठुला बर्ड्सले त्यो भनेकै तिमी बेकुफ हौ मूर्ख हौ त्यो सानो पानीले केही हुन्छ? अनि त्यो चराले भन्यो हो मलाई थाहा छ केही नै हुँदैन यो पानीले। तर जब भोलि यो जङ्गल सम्बन्धी इतिहास लेखिनेछ मेरो नाउँ पानी आगो मिठाउने आगो चाहिँ आगोको समस्या समाधान गर्ने नाउँ छ, तिम्रो नाउँ तमासा, तिमीहरू तमासा देख्नेमा थियो भने हुन्छ। त्यसैले हामी सबै साथी जो जहाँबाट छौँ जो जुन क्यापेसिटीमा छौँ यो मुलुक यो प्रदेशको विकासमा समाहित हुन सक्यौँ भने त्यही नै हाम्रो चाहिँ सच्चा देशभक्ति हुनेछ। यो माटोप्रतिको हाम्रो चाहिँ सच्चा कर्तव्य पनि त्यही नै हुनेछ। यो मनोभाव समय छैन, त्यसैले म यही नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद डाक्टर साहब। पक्कै पनि यहाँले जसरी भन्नुभयो एउटा त एकताको सन्दर्भको कुरा गर्नुभयो, यो समृद्धि कुनै पनि एउटा निकाय व्यक्तिले एकल प्रयासबाट हुने कुरा होइन, जुन अघिदेखि नै धेरै सन्दर्भमा यो कुरा उठेको छ। अर्कोतर्फ कारणन महत्त्वपूर्ण पाटो भन्ने कुरा गर्नुभयो, जनता निराशमा छन् पक्कै पनि, किनभने भाषणमा मात्रै सीमित रह्यो अधिकांश कुराहरू, अब एक्सनमा जाउँ, अब कारणन होस् भन्ने जुन भावना राख्नुभयो। आदरणीय उपस्थित महानुभावहरू, यो हामी समृद्धि सपनासँग जोडेर प्रदेशको विकासको सन्दर्भमा कुरा गरेको छौँ, विकासका सवालमा कुरा गर्दा विशेष गरी सरकारको प्रमुख दायित्व हो। हामी माझ यो प्रदेशका अर्थमन्त्री भनौँ, अर्थमन्त्रीज्यू हुनुहुन्छ र
प्रदेश योजना का उपाध्यक्ष सुबोधराज पैकुरेल हामीसँग हुनुहुन्छ। मैले श्रद्धेय सुबोधराज पैकुरेल ज्यूलाई यो कार्यक्रम आमन्त्रण गरेर उहाँ सिधै काठमाडौँबाट विराटनगर विमानस्थल हुँदै अहिले सिधै यस कार्यक्रम आउनु भएको हो। यहाँका आफ्ना पदीय जिम्मेवारीसँग जोडेका विषयवस्तु होलान्। त्यस बाहेक यो जुन बहस हामीले निरन्तर सञ्चालन गर्यौँ, यहाँ पनि धेरै सवालहरू उठ्यो। कृपया ती विषयवस्तुहरूलाई जोडेर आफ्नो भनाइ अत्यन्तै संक्षिप्तमा राखिदिनु, म सादर अनुरोध गर्दछु। सुबोधराज प्याकुरेलज्यू, आयोजकलाई धन्यवाद, उपस्थित सबैलाई नमस्कार। अघिदेखि मैले कुरा बडो गम्भीरतापूर्वक सुनिरहेको छु। समृद्धिको कुरा धेरैचोटि आयो, सुरुमा त अलिकति अल्मलिए पनि उद्योग वाणिज्य महासङ्घको महाधिवेशन आउन लाग्यो कि भन्ने पनि लागेको थियो मलाई। ज्ञानगुणको कुरो धेरै सुने, समृद्धिको कुरा हामी सुनिरहेछौँ, तर हामीले बिर्सनु के हुन्न भने समृद्ध नेपाल मात्रै भनिया छैन। यदि समृद्ध नेपाल मात्रै भनियो भने सिक्काको एउटा मात्रै पाटो हुन्छ, समृद्ध नेपाल र सुखी नेपाली हो। समृद्धिले सुख आउँदैन। यहाँ सुन्दै गर्दाखेरि नरेन्द्र मोदीको गुणगान पनि सुने, जुन नरेन्द्र मोदीको शासनकालमा 50,000 किसानले आत्महत्या गरिसके, जसको ह्युमन डेभलपमेन्ट इन्डेक्स र सोसल इन्डेक्स नेपालभन्दा 6 स्टेपले तल छ, जुन मुलुक महिलाहरूका लागि सबभन्दा असुरक्षित छ, जहाँ दलितहरूमाथि अत्याचार हुन्छ, जहाँ लाखौँ हजार करोड मुठ्ठीभर पुँजीपतिहरूको ऋण मिना गर्न खर्च हुन्छ, तर गरिबको विचल्ली छ। त्यहाँको जिनीको इफिसियन्ट एकचोटि अलिकति ध्यान दिएर पढ्नु भएको भए भन्नुहुन्थ्यो त्योभन्दा रद्दी शासन संसारमा छैन भनेर। वी आर फार बेटर, हामी धेरै राम्रो छौँ। नेपालमा के हुन्छ कसो हुन्छ यो लिस्ट सुन्न चाहिँ म आएको थिइनँ। म के हुनसक्छ, म के गरेर देखाउँछु भन्ने सुन्न आएको थिएँ। त्यसमा म आज निराश भएको छु। नेपालमा विदेश गएर आएकाहरूले के गरेका छन्, कमसेकम नेपालमा हुने गरेको मेला जसको आयोजक तपाईँहरू पनि हो, त्यसलाई सम्झेर बोलिदिनु भएको भए म धन्य हुन्थेँ। एक छत्र 22 वर्ष शासन गर्नेले अहिलेको सपनाको बदखुवाई गर्ने हिम्मत गरे देखेर पनि मलाई धन्यवाद भन्न मन लाग्यो। संसारका इतिहास छन् धेरै देश होइन, 32-33 मुलुक राम्ररी घुम्या मान्छे हुँ, अध्ययन गरेकै मान्छे हुँ। फेडरलिजमको सङ्क्रमणकाल कस्तो हुन्छ भन्ने कुरो अमेरिकामा मात्र गृहयुद्धै भएको थियो, भारत त टुक्रिएकै थियो। जति बेला संविधान जारी भयो त्यसपछिका दिनमा एउटा पनि कानुनको निर्माण भएन, सुधार भएन। हामीहरूले 350 कानुन बनाउनु थियो, 1200 बढी दफामा त्यसको संशोधन गर्नु थियो। अहिले हालत के छ, 40,000 कर्मचारी कमी छन्, प्रदेशमा पुगेका छैन। सरकारलाई समस्या के हुन्छ भन्दाखेरि हरेक कुरो मिलाएर मात्रै उसले अगाडि बढ्नुपर्छ, आफ्नो मात्रै देशको कुरा गरेर हुँदैन। जलविद्युतको बारेमा म हिजो मात्रै लामो बहसमा भाग लिएर आएको हुँ। हामी धेरैतिरको चेपुवामा छौँ, त्यसको बारेमा बेग्लै बहस गरौँला। तर सवाल के छ भने आजभन्दा 250 वर्ष अगाडि दार्जिलिङ जाँदाखेरि लिप्टन दाजुभाइले घोडा र खच्चड चढेर गएका थियो, जति बेला भारतेली मान्छेलाई चिया खाने बानी थिएन। छोकरा दियो भने खुसी हुन्थे, झोल दियो भने हेप्यो भन्थे। अहिले भर्खर पिके झाले कुरा गर्नुभयो नि, द्याट इज कल्ड इन्टरप्रेन्योरसिप। म त्यो उद्यमशीलता खोजिरहेको छु यो देशमा, त्यो चाहिँ उद्यमशीलता कहाँ छ?
गर्नेले गरिरहेछ। मैले एउटा दौरा सुरुवालको कपडा लिनलाई 6 महिना लाग्यो, त्यो पनि मेरो बडो प्यारो मान्छेले त्यसको व्यापार गर्ने हो। समस्या छ, धेरै समस्या छ। हाम्रो देशको संस्कृति संस्कार, हाम्रो देशका व्यावसायिक सङ्घ संस्थाहरू आजका मितिसम्ममा धेरै मेरो प्यारा साथीहरूले नेतृत्व सम्हालेको हो। निर्माण व्यवसायी महासङ्घ कसैले भन्दैन कि यो 20% तिमी पहिले किन दिन्छौ, 40% किन पहिले दिन्छौ। भेरिएसनको कथा हेर्नुहोस्, कतै त ढुङ्गा भन्या ठाउँमा ढुङ्गा नपाइएको पनि होला नि, तर हरेकले भन्छ बाटो खन्दै जाँदा ढुङ्गा आयो, भेरिएसन चाहियो। बाटो खन्दै जाँदा भेरिएसन ढुङ्गा आएन, यो भेरिएसनको यो पैसा मलाई चाहिएन त कोही भन्दैन। पहिले आफूलाई मोमो भनौँ न, कहिले त आओस् न त्यो दिन मलाई मोमो भन्ने, आउँदै आउँदैन, आउँदै आउँदैन। एकदम उमेशजीले बडो करेक्ट कुरा गर्नुभयो, यो देशमा लोकतन्त्र आयो कसरी? आयो 46 सालमा आयो कि 63 सालमा आयो कि? तपाईँ निवेदन लिएर जानुहुन्छ, हामी नेपाली भनेर लेखेको संविधान छ, सार्वभौम सत्ता सम्पन्न तपाईँ, तपाईँले लेखेको निवेदनमा लोकसेवा आयोगमा पास गरेर जागिर खाएर रिटायर हुन्जेलसम्म गोर्खापत्र पनि नपढ्ने कर्मचारीले दर्ता नलेखिकन दर्ता हुँदैन। हाउ कम द्याट यु आर अ सोभरेन सिटिजन अफ दिस कन्ट्री? यो देशमा सार्वभौम सत्ता आयो? तपाईँले हाम्रो देशको नियम हेर्नु भएको छ के छ? हाम्रो प्रदेशको बडो जाँगरिलो तन्नेरी अर्थमन्त्री यहीँ हुनुहुन्छ, मेरो इमिजिएट बोस उहाँ नै हो, बट हि इज अ सुपरभाइजर, उहाँ सुपरिवेक्षक हो। उहाँले निर्णय गर्न सक्नुहुन्छ, कार्यान्वयन गर्न पाउनुहुन्न। त्यति मात्रै होइन, त्यो कार्यान्वयनको अनुगमन पनि गर्ने उहाँलाई अधिकार छैन। उहाँले आफ्नो सचिवको विदा पनि स्वीकृत गर्ने होइन, भ्रमण आदेश पनि दिने होइन, उसले धेरै राम्रो काम गर्यो भनेर एक नम्बर थप्न पनि पाउनुहुन्न, सारा काम बिगाऱ्यो भनेर एक नम्बर काट्न पनि पाउनुहुन्न। प्रधानमन्त्री केपी शर्मा ओली उहाँ यति बेला बोतलभित्र थुनेको जिनु जस्तो, त्यो त उहाँको पर्सनालिटीले ड्राइभ गरिराख्नु भएको छ। तर के सरकार चुप लागेर बसेको छ त? नेपालको इतिहासमा पहिलोपटक नेसनल प्लानिङ कमिसनले बनाएको अप्रोच पेपरमा लोकतन्त्र र सुशासनको च्याप्टर छ, म त्यही ग्रुपमा पाइभोटल रोल प्ले गरेर आउँदैछु। अहिले यति बेला हामीहरूले यो आइडेन्टिफाई गरेका छौँ, ओपन गभर्मेन्ट पोलिसी हुनुपर्छ, ओजिपी। त्यसभित्र अहिले नेपालको अचिभमेंट 16 मध्ये 13.5 पोइन्ट छ, के हो राम्रो खबर होइन? जम्मा 2.5 हामी अगाडि बढ्न बाँकी छ। सारा समस्या छन्, समस्या छैनन् त म भन्नै भन्दिनँ, तर हाम्रो देशको समृद्धि धेरै गाह्रो छैन। तपाईँ हामीलाई थाहा छ, बाई 2020 साहेबगञ्जमा मिडल लेभलको चाहिँ नि पानी जहाज त आउँछ नि हजुर, आउँदैन र? 1500 मेट्रिक टनको त आयो आयो, बिरगञ्जभन्दा तल कालुघाटमा त टेक्यो टेक्यो, त्यहाँ पनि 1500 मेट्रिक टन। सागरमाला प्रोजेक्ट इन्डियाको उसले त पुरा गर्यो गर्यो, हामी किमाथाङ्काबाट जोडियौँ जोडियौँ। त्यसको लागि केपी शर्मा ओली भए पनि हुन्छ, अर्को नै कोही भए पनि हुन्छ, त्यो त आउँछ आउँछ, अबको तन्नेरीले सहेर बस्दैन। समस्याहरू छन्, सम्भावना पनि छ। समस्या के छ भन्नुहोला भने, तपाईँहरू हेर्नुहोला, भएन भएन भएन, हामी 1% ग्रोथ लिन नसक्या देश, अन द भेरी फर्स्ट इयर हामी 6% नागिरहेको छौँ। तपाईँहरूले हेर्नुभयो होला वर्ल्ड ब्याङ्कको आइएमएफको रिपोर्ट हेर्नुभयो होला, हामी एभरेज 7% ग्रोथ लिन्छौँ, के त्यो नराम्रो हो र? विश्वलाई चिन्या मान्छेले यसरी भएन भनिदिनु भएन, के गर्दा हुन्छ, म चाहिँ के गर्छु भन्नु पऱ्यो। म यदि म सोभरेन सिटिजन हुँ भने 2048 सालमा जननेता मदन भण्डारीलाई लिएर म मोरङ व्यापार सङ्घमा छलफल गर्दा मेरो अति प्यारो मित्र मेरो भाइ नै हो महेन्द्र गोल्छा, उनले के भने भने, भण्डारीजी मलाई सबभन्दा पहिले यो देशको किसान धनी हुनुपर्छ, किसान धनी भयो भने
मैले बनाएको रङ्गिन जस्ता पाता किन्छ, मैले बनाएको स्टिलको थाल किन्छ, मैले बनाएको स्टिलको दराज किन्छ। द्याट इज द सेन्स अफ रेस्पोन्सिबिलिटी। कमान, आज यत्रो ठुलो कुरो हामीले सुन्यौँ, हामी विदेशमा लगानी पनि गर्न सक्छौँ पनि भन्नुभयो। यहाँ महेश दाजु तन्नेरी यहीँ हुनुहुन्छ, साराले भन्नुभयो। तर तपाईँहरू भन्नुहोस् त, एउटा कुनै ठुलो उद्यमी यहाँ यता बस्नेदेखि लिएर यता बस्नेसम्म तपाईँहरूको आफ्नो इन्डस्ट्रीमा रिसर्च युनिट छ? छ, थ्याङ्क यू। रिसर्च युनिट मलाई लाग्छ हार्डली 1%सँग होला। कोही कोही पऱ्यो, जस्तो मेडिसिनको पाटो पऱ्यो, नगरी हुँदैन। फुड आइटम पऱ्यो, उमेशजी हाँस्दै हुनुहुन्छ, फुड आइटम पऱ्यो, गर्नै पऱ्यो, द्याट्स अनदर पोइन्ट। तर वाट लेभल अफ रिसर्च, रिसर्चका पनि त लेभलहरू छन् नि त। त्यसो भएको हुनाले के छ भने, जसरी लिप्टन ब्रदर्सले चियाको व्यापार गरे, अघि माइक्रोसफ्टको कुरा आयो, समथिङ न्यू, समथिङ डायनामिक, समथिङ इन्टरप्रेन्योरल। अघि म हाम्रो सुशीललाई भन्दै थिएँ, मेरो पुरानो साथी, पायोनियर्स आर अलवेज सफर, कसलाई थाहा छैन, पायोनियरले दुःख पाउनुपर्छ। र एउटा उद्यमी, म फेरि कहिले पनि बिर्सेन, मलाई महेन्द्रले भन्थ्यो, हेर्नुहोस् दाइ, सुरु सुरुमा त उद्योगको पैसाले भात खानुपर्छ, तर पछि हुँदै जाँदा त आफू त कस्टडियन मात्रै भइन्छ, ब्याज ब्याङ्कलाई तिर्ने, पारिश्रमिक मजदुरलाई तिर्ने, होइन, अनि अलिअलि, अनि कला कला के लिएको छ सबैलाई तिरोभरो गर्ने, बाँकी रह्यो 100 रुपियाँ, ब्याङ्कसँग फेरि 100 रुपियाँ माग्ने, 200 रुपियाँ पार्ने, फेरि उद्योग अगाडि बढाउने, 79 को चक्कर, होइन। प्रदीपजी हाँस्दै हुनुहुन्छ, दिस इज आवर लाइफ, इन्टरप्रेन्योरसिप इट्स अ कल्चर, यो संस्कृति हो। यसलाई नाफा घाटासँग मात्र हेऱ्यौँ भने त्यसैले उद्यमी महान हुन्छ। अब घाँसिने कुरा धेरै कुरा, अघि गुरुले पनि भन्नुभयो, अरू केही साथीहरूले भन्नुभयो, नभएको कुरो धेरै छ, इमिग्रेसनको कुरा पनि आयो। तर क्वेसन के हो भने, हामी सबै लागिमेली गऱ्यौँ भने, र सिग्निफिकेन्ट सजेसन, विराटनगरको एयरपोर्टमा चिलिङ रुम चाहिन्छ कि चाहिँदैन? विराटनगर काठमाडौँ फ्लाइ गर्ने हवाईजहाजमा कोल्ड च्याम्बर चाहिन्छ कि चाहिँदैन? हो, यस्तो कुरो चाहिँ ल्याइदिनुहोस् न प्लिज। हामीले योजना आयोगले बनाएको धेरै कुरा छ, एउटा कुरो भनेर म सक्छु, यसपटक हामीहरूले बनाएको योजनामा के छ भने, जलस्रोतको कुरा गर्दाखेरि जलविद्युत 5 नम्बरमा छ है, तपाईँहरू सुनिराख्नुहोस्। नम्बर 1 पिउने पानी छ, नम्बर 2 सिँचाइ छ, नम्बर 3 वातावरण छ, नम्बर 4 स्थानीय नागरिकको सहभागिता छ, नम्बर 5 जलविद्युत छ। किनभने प्रदेश 1 हरेक वर्ष कमसेकम 21 बस्ती पिउने पानी नभएर विस्थापित भएर भाग्छ। प्रदेश 1 सबभन्दा धेरै मान्छे मार्ने प्राकृतिक विपत्ति भनेको चट्याङ हो, 2 32 मान्छे मार्या छ। दिज आर द थिङ्स। र सुखी नेपाली भने चाहिँ के हो भने, कुनै पनि डेभलपमेन्ट वर्कलाई जबसम्म जनताले यो मेरो हो, मेरो स्वामित्वमा भइरहेछ भन्ने बुझ्दैन नि, तबसम्म त्यो मान्छेलाई सुख प्राप्त हुँदैन। धनले सुख कहिले दिया छ र? तर यहाँ त के छ भने, बाटो बन्यो, ट्रक धनी मालिक हुन्छ, ऊ चाहिँ धनी हुन्छ, बसको मालिक चाहिँ धनी हुन्छ, अनि त्यो बस र ट्रक पुर्याउने बाटोको छेउछाउ बसेको मान्छे झन् गरिब हुन्छ। एन्ड वी रिजेक्ट द्याट, हामी त्यसलाई अस्वीकार गर्छौँ। त्यो अस्वीकार्यता किन हो भने, हामी समाजवादको यात्रामा, फेरि मैले यहाँलाई अनुरोध गरेको र त्यसको अर्थ के हो भने, अन द लेभल अफ इन्कम, विथ एभ्री पोइन्ट अफ इन्क्रिमेन्ट इन द इन्कम, हरेक थोपा थोपाको आम्दानीमा जो सबभन्दा भुइँमा छ त्यसले सबभन्दा ठुलो अंश पाउनुपर्छ। यो अभियानमा हामी तपाईँ सबै लागौँ, हामी बनाउँछौँ। किनभने प्रदेश 1 जसरी नेपाल विश्वको चाहिँ एउटा नमुना हो नि, त्यस्तै प्रदेश 1 सिङ्गो नेपालको प्रतिनिधि हो। धन्यवाद। धन्यवाद प्रदेश योजनाका उपाध्यक्षज्यू। यहाँले जसरी आफ्नो कुरा राखिरहँदा, यो पानी सिँचाइ या जलस्रोतको, जलस्रोतलाई प्राथमिकता दिएको कुरा गर्नुभयो। प्रदेश सरकारले लिएको लक्ष्य अन्तर्गत
एक घर एक धारा मलाई लाग्छ एक घर एक धाराको नीति पनि लिएको थियो त्यो कारणको पाटोमा कति सफल भयो भएन भन्ने कुरा त त्यो यहाँहरूलाई नै थाहा होला आदरणीय उपस्थित विश्व मानवहरू एजेन्डा समृद्धि सपना प्रादेशिक विकास विषय यो टेलिभिजन बहस कार्यक्रम अहिले हामी प्रत्यक्ष रूपमा विराटनगरस्थित उद्योग उद्योग सङ्गठनको यो सभाहालबाट प्रत्यक्ष प्रसारण गरिरहेको छौँ र अब हामी कार्यक्रमको अन्तिम चरणमा लगभग आइपुगेको छौँ यहाँ हामी लामो समयदेखि यो बहसको कार्यक्रमसँग केन्द्रित गरेर बसिरहँदा धेरै विषयवस्तुहरू यहाँ उठेको छ र विशेष गरी फ्लोरबाट धेरै कुराहरू उठिरहँदा यहाँका यस कार्यक्रमका प्रमुख अतिथि आर्थिक मामिला मन्त्रीसँग जे जति जिज्ञासाहरू उठ्यो अघिदेखि नै मलाई धेरैवटा अरू चिटहरू आयो कि मन्त्रीज्यूको त्यो विषयको प्रतिक्रिया चाहिँ छिटो पाउँ भन्ने खालको कुराहरू आएको छ म यो कार्यक्रममा जे जति विषयवस्तु उठ्यो अत्यन्तै संक्षिप्तमा बुदागत रूपमा सम्भव हुन्छ भने म माननीय मन्त्रीज्यूलाई यहाँ उठेका विषयवस्तुलाई सम्बोधन गर्दै आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु कृपया समयलाई हेक्का गरिदिनु होला म माननीय मन्त्रीज्यूलाई त्यो पनि आग्रह गरेँ धन्यवाद धन्यवाद सबै सुझाव र प्रश्नकर्ता सबै साथीहरूलाई पनि म फेरि एकपटक धन्यवाद र आभार प्रकट गरौँ मैले बुदागत रूपमा सबै विषयवस्तुलाई सम्बोधन गर्न सम्भवतः समयको अभावको कारण म सक्दिनँ केही नीतिगत कुराहरूलाई मात्रै मैले राखौँ जस्तो लाग्छ धेरै कुरा हाम्रो प्रदेश सरकारका योजना आयोगको उपाध्यक्षज्यूले पनि राखिसक्नु भएको छ जुन समृद्धिको जुन सपनाको कुरा छ यो निश्चय पनि अघि चर्चा चल्यो यो हामीले सुतेर देखेको सपना होइन दिउँसै देखेको सपना र साँच्चै पुरा गर्ने सपना नै हो अब अघि सचिनजीले नै सुरुवात गर्नुभएको थियो यति धेरै महत्त्वाकाङ्क्षी योजना सरकारले या प्रदेश सरकारले या सङ्घीय सरकारले अगाडि नसारेको भए त हुन्थ्यो होला नि जनता यति निराश हुन्थेनन् कि हामी त म यो चाहिँ त मलाई यस्तो लाग्छ कि हामी त चरम निराशामा थियौँ नेपाली जनता तर मलाई लाग्छ हामी त आशातीत दिनहरू त कर्मशः आइ नै राखेको छ र मलाई त यो पनि भन्न लाग्छ कि प्रधानमन्त्रीज्यूले यो सपना देखाउनु भयो त्यो सपना देखाउनु भयो असम्भव सपनाहरू देखाउनु भयो म त के भन्छु भने धन्न केपी ओलीज्यू प्रधानमन्त्री हुन्छ जसले मान्छेको चाहिँ मरिराखेको सपनालाई कम्तीमा बिउताउनु भयो तपाईँ एउटा याद गर्नुहोस् दुनियाँमा सबैभन्दा ठुलो खतरा कुरा भनेको सपना मर्ने कुरा हो सपना मऱ्यो भने सबै चिज सकिन्छ तर कम्तीमा सपनालाई उहाँले बिउजाउनु भएको छ र त्यस कारणले गर्दाखेरि नै आज चाहिँ मतलब चाहिँ मैले एउटा समृद्धिको चाहिँ एउटा सपना सबै मान्छेको साझा सपना बनेको छ अब यहाँ थुप्रै चर्चा चलेको छ कि वास्तवमा यो समृद्धि सम्भवै छैन यो सरकारले गर्नै सक्दैन त्यो होइन हामी सबै राजनीतिक दलहरूले हामी सबैको साझा एकताबाट र हामी सबैको चाहिँ मतलब एकताबद्धताबाट चाहिँ नेपालको यति लामो समयसम्मको चाहिँ एकात्मक र चाहिँ राजतन्त्रात्मक व्यवस्था अन्त्य गरेर देशलाई नयाँ ठाउँमा ल्यायौँ हामीले यो कुनै एउटा दलको अगुवाई होला तर हामी सबैको साझा प्रयत्नबाट यो सम्भव भयो भने हामी सबैको साझा प्रयत्न गऱ्यौँ भने नेपालमा रहेको गरिबी बेरोजगारी पछौटेपन यी सफल अन्त्य गरेर देशलाई समृद्धिको बाटोमा लैजान सक्छौँ तर हाम्रो साझा प्रतिबद्धता चाहिन्छ अब यही समृद्धिको सपना चाहिँ नेपाल कम्युनिस्ट पार्टीको या चाहिँ केपी ओलीको सपना हो यसलाई असफल बनाइसकेपछि पाँच वर्ष पछाडि फेरि हामी सत्ताको भर्याङ चढ्छौँ भनेर कसैले अर्को सपना देख्छ भने मेरो विचारमा यो धेरै ठुलो चाहिँ मतलब भूल हुन्छ गम्भीर भूल हुन्छ त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो हाम्रो साझा सपना बनाउनुपर्छ किनभने सरकारले पनि सबै साझेदारहरूलाई साथमा लिएर मात्रै समृद्धिमा पुग्न सकिन्छ है भन्ने कुरामा सरकारमा काहीँ पनि भ्रम छैन एउटा दोस्रो कुरा तपाईँहरूले पनि भन्नुभयो खास गरेर बजेटको खर्चसँगदेखि लिएर चाहिँ हाम्रो चाहिँ सबै चाहिँ खर्च चाहिँ मतलब को चाहिँ प्रगतिसँग जोडेर धेरै विषय भन्नु म पनि आफू कहाँ कन्भिन्स हुने खास गरेर आधुनिक सिङ्गापुरको निर्माता लिक्वानले भनेका रहेछन् कि सिङ्गापुर निर्माणको तपाईँको खास चाहिँ मेन सूत्र के हो अथवा तपाईँले के गरेर यो निर्माण गर्नुभयो भन्दा उहाँले भन्नुभएको रहेछ कि मैले पैसालाई सुत्न दिइनँ भनेर भन्नुभएको रहेछ भनेको पैसालाई सुत्न नदिइसके पछाडि चाहिँ मैले यो निर्माण गरेँ भन्नुभएको छ नेपालमा लामो समयदेखि सरकारको होस् निजी क्षेत्रको होस् पैसा सुतिराखेको छ त्यस कारणले गर्दाखेरि यो यो चाहिँ सुतेको पैसालाई उठाउनुपर्छ भन्ने कुरामा म आफू क्लियरै छु होइन म आफू चाहिँ यो कुरामा चाहिँ म कन्भिन्स पनि छु दोस्रो कुरा धेरै विषयवस्तुहरू तपाईँहरूले उठान गर्नुभएको छ एउटा संयोग पनि राम्रो के छ भने हामी
सातै प्रदेशका चाहिँ अर्थमन्त्रीहरूसहित सङ्घीय सरकारको अर्थमन्त्री हामी पछि 27 गते चाहिँ हामी अन्तरप्रदेश वित्त परिषदको बैठक पनि बस्दैछौँ, जहाँ देशैभरिको समस्याको बारेमा खास गरेर वित्त क्षेत्रमा र सरकारको बजेट र चाहिँ खर्च प्रक्रियाको क्षेत्रमा उठेका समस्याको बारेमा हामी छलफल गर्नको निम्ति एउटा मिटिङ बस्दैछौँ। धेरै समस्याहरू खास गरेर उद्योगी व्यवसायी साथीहरूले उठाउनु भएको समस्यालाई हामीले आफ्नो ठाउँबाट फेसिलिटेट गर्ने कुरा र कतिपय चाहिँ अब एउटा प्रक्रियाले हल गर्ने कुरा चाहिँ हामीले बारम्बार राख्दै आएका छौँ। मलाई लाग्छ त्यो मिटिङबाट हामी धेरै समस्याहरूको चाहिँ समाधान गरेर जान्छौँ र हुँदै पनि छ। मैले भने कमभन्दा कम खराब दिनहरू आइरहेको छ, हिजोका अप्ठ्यारा दिनहरू चाहिँ भन्दा चाहिँ अहिले चाहिँ सहज दिनहरू आइरहेको छ, जो कुरा अगाडि पनि प्रष्ट भइसकेको छ। र जहाँसम्म चाहिँ अहिले 2-3 कुरा मैले राख्न खोजेको कुरा चाहिँ अहिले जहाँसम्म युवा पलायनताको कुरा छ, हाम्रा हरेक युनिभर्सिटीहरू हाम्रा चाहिँ मतलब विद्यालयहरू बेरोजगार उत्पादन गर्ने केन्द्र जस्तो बनिरहेछ। म आफू युवा हुँ, म युवाको साथीहरूको भावनालाई नजिकबाट बुझ्छु। म बेला बेला अन्तर्राष्ट्रिय विमानस्थलमा जाने गर्छु, त्यहाँ हेर्छु कि हाम्रा युवाहरू हातमा पासपोर्ट बोकेर प्रत्येक दिन 1200-1500 युवाहरू लाम लागिरहेका छन्। हाम्रा पढेका चाहिँ शिक्षित भनेका भाइ बहिनीहरू हेर्छु, एउटा हातमा पासपोर्ट छ, अर्को हातमा सर्टिफिकेट छ, रोजगारीको निम्ति विदेशै गइराखेको छु। हामीसँग सपना छ। आज यो स्थिति किन यो भयो, अघि भन 20-25 वर्ष सत्तामा बसेका साथीहरूले राम्रो समीक्षा गर्नुपर्छ यसको बारेमा। तर हामी के भन्छौँ भने कि हामीसँग सपना छ कि नेपालका हरेक युवाहरूलाई अब हामीले यी उद्यमशील बनाउनुपर्छ, यी रोजगारी दिनुपर्छ। त्यति मात्र होइन, हामीसँग अर्को सपना पनि छ कि अहिलेसम्म सेप्टेम्बर त्यस कारणले गर्दा यो समाधानतिर हामी जान सक्छौँ। र जहाँसम्म चाहिँ नेपालको चाहिँ विकासको एउटा महत्त्वपूर्ण एजेन्डाको रूपमा गएर खास गरेर कृषि छ, नेपालमा 3000 वर्ष पुरानो कृषि प्रणाली छ, जहाँ हलो कुटो कोदालो भनेको र गोरु जोत्ने भनेको 3000 वर्ष पुरानो हो। हामी अहिले के गर्न सक्छौँ यसमा आधुनिकीकरणको कुरा, व्यवसायिकोकरणको कुरा र यो निर्वाहमुखी कृषि प्रणालीलाई अन्त्य गरेर हामीले व्यवसायीकरणतर्फ लैजानुपर्छ। र त्यो लान सक्यौँ भने मात्रै हामीले चाहिँ समग्र चाहिँ एउटा उद्योग धन्दा कल कारखानाको विकास सँगसँगै कृषिको विकासले मात्रै हामीमा यहाँ रोजगारी सिर्जना गर्न सक्छ। धेरैभन्दा धेरै युवाहरूलाई चाहिँ हामीले चाहिँ अहिले फ्रस्ट्रेट हुने, अझै चाहिँ डिप्रेसनको शिकार हुनेसम्मको चाहिँ समस्याबाट मुक्त गर्नको निम्ति हामी योजनाबद्ध ढङ्गबाट अगाडि लाग्नैपर्छ। त्यो सपना र त्यो प्रतिबद्धता चाहिँ कम्तीमा सरकारसँग छ। र अर्को कुरा, समग्र प्रदेशकै समृद्धिको 2-3 आधारहरू छन्। जस्तो खास गरेर भौतिक पूर्वाधारको क्षेत्रमा तपाईँले अघि पनि भन्नुभयो, मात्रै ट्र्याक ओपन गर्न 14 किलोमिटर जति बाँकी छ। अब ट्र्याक ओपन गरेर हामी यसलाई चाहिँ चाँडै चाहिँ स्तर उन्नति हुँदै कालो पत्रसम्म लाने हाम्रो चाहिँ रानी किमाथाङका सडकको कुरा होस्, तपाईँ 1 प्रदेशकै मुहार फेर्ने खास गरेर चाहिँ सुनकोशी डाइभर्सनको कुरा होस् या तमोर जलाशयुक्त आयोजना र तमोर चिसाङ डाइभर्सनको कुरा होस्, यो आयोजनाले चाहिँ साँच्चै यो क्षेत्रको चाहिँ आर्थिक क्षेत्रको एउटा चाहिँ मेरुदण्डकै रूपमा यसले चाहिँ विकास गर्न सक्छ। जस्तै हाम्रो विराटनगरकै विमानस्थल, जसलाई हामीले एउटा अन्तर्राष्ट्रिय विमानस्थलको रूपबाट विकास गर्ने कुरा गर्छौँ, जसबाट लाखौँ पर्यटकहरूलाई यो क्षेत्रमा भेट्याउने र चाहिँ थुप्रै हाम्रो पर्यटकीय क्षेत्रको प्रवर्धन गरेर चाहिँ यो क्षेत्रमा चाहिँ हामीले स्वदेशी र विदेशी मुद्राहरू आर्जन गर्न सकिने, यी सबै कामहरू चाहिँ मेरो विचारमा योजनाबद्ध भइरहेका छन्। हामी कुनै चाहिँ अब अर्को वर्ष चुनावमा लड्नुपर्ने र तत्काल थुप्रै लोकप्रिय चाहिँ कार्यक्रमहरू घोषणा गरेर नेपालको अर्थतन्त्र फेरि डामाडोल बनाउने र चाहिँ हामीले चाहिँ फेरि निर्वाचन जित्ने अभियानमा छैनौँ। 5 वर्षको जनताको म्यान्डेट लिएर यो आएको सरकार कुनै पनि क्षणिक लोकप्रिय कार्यक्रम होइन, योजनाबद्ध ढङ्गबाट विकास गर्ने र योजना ढङ्गबाट अघि मैले 1930 भने मैले त्यो मिक्स गरेँ, 2030 चाहिँ जसरी दिगो विकासको लक्ष्य हासिल गर्ने कुरामा जसरी हामीले चाहिँ हस्ताक्षर गरेका छौँ, योजनाबद्ध ढङ्गबाट सरकार त्यो बाटोमा अगाडि बढिराखेको छ। म यहाँहरू सबैलाई निराश हुन होइन, यहाँहरू सबैलाई आशावादी हुनको निम्ति अनुरोध गर्दछु। सरकार योजनाबद्ध ढङ्गबाट यहाँको गरिबी, बेरोजगारी र यहाँ सबै खालका चाहिँ अभाव र समस्याहरूबाट मतलब समस्याको समाधान गर्ने र योजनाबद्ध ढङ्गबाट देशलाई विकास गरेर हामी कम्तीमा चाहिँ यो 10-11 वर्षको अवधिमा एउटा मध्यम स्तरको विकसित राष्ट्रमा पुग्ने, जुन एउटा संयुक्त राष्ट्रसङ्घको चाहिँ मा चाहिँ हामीले दिगो विकासको लक्ष्यमा हामीले चाहिँ हस्ताक्षर गरेका छौँ। सरकार योजनाबद्ध ढङ्गबाट त्यो बाटोतर्फ अगाडि बढिरहेको छ। यसको निम्ति चाहिँ म यहाँहरू सबैलाई खास गरेर चाहिँ निजी क्षेत्र र सबै चाहिँ मतलब सरकारवाला स्टेक होल्डर साथीहरूलाई यो सरकारको चाहिँ योजनामा यहाँहरूको पनि चाहिँ हातेमालो रहनेछ भन्ने मैले विश्वास व्यक्त गर्दै फेरि पनि यहाँहरूको चाहिँ रचनात्मक सुझावलाई मैले विश्वविद्यालयकै रूपमा लिएको छु। यसलाई योबाट सिक्दै हामी अगाडि बढ्ने कुरामा सरकार पूर्ण रूपबाट प्रतिबद्ध छ भन्ने कुरा यहाँहरूको विचार राख्दै फेरि पनि एकपटक म एभिन्यू टेलिभिजन, उद्योग सङ्गठन मोरङ, व्यापार सङ्गठन मोरङ र उद्योग वाणिज्य सङ्घ चाहिँ 1 प्रदेशलाई फेरि एकपटक धन्यवाद ज्ञापन गर्दै मेरो भने टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, अभिवादन। धन्यवाद माननीय मन्त्रीज्यू। प्रदेश समृद्धिको आधारहरू पहिचान गरेर अगाडि बढ्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभयो, यो कार्यक्रमको
अन्त्यमा म यस कार्यक्रमको आयोजक समेत रहेको उद्योग संगठन मोरङका अध्यक्ष भीम घिमिरेज्यूलाई धन्यवाद ज्ञापन गरिदिन अनुरोध गर्दछु। धन्यवाद सचिनजी। कार्यक्रमका सभापति, एभेन्यू टेलिभिजनका अध्यक्ष तथा उद्योग वाणिज्य महासङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकर्णिकाज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर एकका माननीय आर्थिक मामिला मन्त्रीज्यू, आजका विशिष्ट अतिथि प्रदेश नम्बर एकका योजना आयोगका उपाध्यक्ष सुभद्रा प्याकुरेलज्यू, हाम्रो निजी क्षेत्रको जुझारु साहसिक नेता सार्क चेम्बर अफ कमर्सका उपाध्यक्ष उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष हालका विशिष्ट सदस्य चण्डीराज ढकालज्यू, महासङ्घका उपाध्यक्षज्यू, मोरङ व्यापार सङ्घका अध्यक्षज्यू, मञ्चमा आसीन सबै राजनीतिक पार्टीका आदरणीय नेतागणहरू, उद्यमी व्यवसायी साथीहरू, हाम्रा आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरूमा म आयोजक संस्थाहरूको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम त म आभार व्यक्त गर्छु एभेन्यू टेलिभिजन जसले निजी क्षेत्रलाई साथ लिएर यो समृद्ध सपनाको विषयमा बहस कार्यक्रम गर्यो, हामीलाई पार्टनरको रूपमा स्वीकार गरेर यो आज बृहत् रूपमा बहस कार्यक्रम सञ्चालन भयो। एभेन्यू टेलिभिजनका अध्यक्ष भास्कर राज कान्तिकार लगायत एभेन्यू परिवारप्रति म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी म आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु प्रदेश सरकारका माननीय आर्थिक मामिला मन्त्री र योजना आयोगका उपाध्यक्ष र प्रदेश सरकारका सल्लाहकार विज्ञ पिके झासरीलाई उपस्थित गराएर यो आजको बहसमा सरकारको दृष्टिकोण प्रस्तुत गर्नुभयो, यहाँहरूप्रति पनि आभार व्यक्त गर्दछु। र म आभार व्यक्त गर्छु उद्योग वाणिज्य महासङ्घका विशिष्ट सदस्य उपाध्यक्ष लगायत सबै हाम्रा नेतागण जसले निजी क्षेत्रको सधैँभरि वकालत गर्न एउटा छवि र स्थान राख्नु भएको छ, आदरणीय चन्द्रिराज ढकाल सधैँभरि साहसिक र जुझारु रूपमा निजी क्षेत्रको वकालत गर्दै हिँड्नु भएको छ, उहाँ र उहाँको टिमप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी म हाम्रो राजनीतिक पार्टीका सत्ता पक्षका बाक्लो उपस्थिति छ, प्रतिपक्षका सचेतकज्यूको उपस्थिति छ, सबै राजनीतिक पार्टीहरूका नेतागणप्रति पनि म आयोजक संस्थाहरूको तर्फबाट हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यही बिचमा केही कुरा पनि भन्न चाहन्छु। वास्तवमा अहिले यो बलियो सरकार, दुई तिहाईको सरकार, कम्युनिस्ट सरकार विभिन्न जटिलता र दुःखबाट, विभिन्न हजारौँ जनताको बलिदानबाट प्राप्त उपलब्धिको सरकारले एक वर्ष पार गरिसकेको छ। एक वर्ष पार गर्दाको सिलसिलामा हामी निरुत्साहित छैनौँ, उत्साहित नै छौँ। तर जति प्रगति गर्नु हुँदैन थियो तितो सत्य हुन्छ, त्यो कुरा बोल्नुपर्छ। सरकारको जुन दुई तिहाईको सरकार छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग मैले तीन दिन अगाडि डेढ घन्टासम्म हामी दुईजना मात्रै बसेर बहस र छलफल गरेका थियौँ। उहाँको चिन्ता, उहाँको भिजन, उहाँको मिसन, उहाँको अठोट, उहाँको प्रतिज्ञा वास्तवमा प्रशंसनीय छ। अनफर्चुनेटली उहाँको स्पिरिटलाई साथ दिने टिम अहिले टिमले काम गरिरहेको छैन, तर जनता मान्दैनन्। जनता के कुरा मान्दैनन्? बहुदलको बहुमतको सरकार, दुई तिहाईको सरकार, आज कार्यकारी प्रधानमन्त्रीले धन्यवाद दोषकजी। आज म सबैभन्दा पहिले त धन्यवाद दिन चाहन्छु एभेन्यू न्युजलाई जसले एउटा देशको विकास समृद्धि कसरी आउँछ भन्ने एजेन्डा लिएर समृद्धिक सपना उहाँ निजी क्षेत्रसँग मोरङ व्यापार सङ्घ उद्योग सङ्गठन र प्रदेश नम्बर एकका उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर जुन आज कार्यक्रम योजना गर्नुभएको छ त्यसलाई त्यसको लागि म अभिवादन गर्न चाहन्छु। आज विशिष्ट अतिथि, प्रमुख अतिथि माननीय अर्थमन्त्रीजी हुनुहुन्छ हाम्रो प्रदेश नम्बरका, म सबैलाई एकमुष्ट अभिवादन गर्दै, समयको अभाव छ साथीहरू, हामी समृद्धिको कुरा गर्छौँ, सपना देख्छौँ, सपना हेरेको धेरै साल भइसक्यो। म मोरङ व्यापारसँगमा प्रवेश गरेको 20 साल पहिलेको कुरा हो। त्यो बेलामा जुन एजेन्डाहरूमा हामी थियौँ, अब मेरो त्यहाँबाट निस्किने बेला आइसक्यो। त्यही कुरा अब पहिले सुनिराखेको थियो, अब बोलिराखेको छु। त्यो कति दिनसम्म एउटै कुरा बोल्ने राज्यलाई त्यो विषयमा किन मतलब चासो राखिएको छैन? सानो कुरा छ,
यी प्रदेशमा मोरङ सुनसरीमा यो 600 बिघा जमिन छ, उद्योग यो सरकारको जग्गा छ, त्यसलाई हामी उद्योग कोरिडोरको रूपमा स्थापना गर्नुपर्छ भनेर माग गर्दै आएका छौँ। अहिले जहाँ तपाईँ उद्योग छ त्यहाँ अब कुनै एरियामा हामी उद्योग लगाउँछौँ, स्थानीय आएर हो उद्योगले प्रदूषण गर्यो, पानी निक्ल्यो, फोहोर निक्ल्यो, अब हामी कहाँ लगाउने त उद्योग? राज्यले भनिदिनु पर्यो यो ठाउँ हामीले दिएको हो। तर मैले यहाँ पहिले त अर्थमन्त्रीसँग, अब हाम्रो प्रदेशका इनर्जेटिक अर्थमन्त्रीजी हुनुहुन्छ, म उहाँलाई फेरि विनम्रता शब्दमा के भन्छु कि हजुर, अब यो प्रवचन गर्ने टाइम सकिसकेको छ, प्रवचनले देशको विकास हुँदैन। यो विगतमा 23 सालमा जहाँ नेता भेट्यो प्रवचन गर्थ्यो, जनताले त्यो चाहेको होइन। अब मेन एजेन्डामा कसरी जाने, कति दिनभित्र यो काम गर्ने, यो कुरा बोलिदिनुपर्छ। 3 तहको सरकार आयो, मै उद्योगिक उदाताले, अब स्थानीय सरकार आयो, प्रदेश सरकार, उद्योग सरकार, अब सिंहदरबारको अधिकार तपाईँको मतलब सेवा घर घरमा पाउनुहुन्छ, उद्योगमा आफ्नै समस्या यहीँ समाधान हुन्छ, त समस्या समाधान भएको छैन, झन जटिलता थपिएको छ। पहिले एउटा सङ्घीय सरकारले गरिन्थ्यो, अहिले त्यहाँका हाम्रा स्थानीय सरकारले यो रोडमा गाडी आएको दाममा ट्याक्स लिने, उद्योगमा त गाडी माल ल्याउन जानु जान्छ त्यहाँ पैसा लिने, उद्योगलाई नाना थरीको ट्याक्स मागिराखेको छ, यो कबाडी कामको नाममा, यो फल्ला कर्ममा फल्लामा। प्रदेश सरकारले उद्योगिक निकासीको नाममा कर लिएको छ सर, जबकि संविधानले त्यो कुरा नदिए तापनि हाम्रो जिल्ला समन्वय समितिले त्यो कर उठाएको छ। एउटा हाम्रो गलिचा फ्याक्ट्री भर्खर 6 महिना पहिले स्थापना भयो, त्यो एक्सपोर्ट गर्दैछ, एक गाडीमा 6000 पिस गलिचा जान्छ भने उसलाई 1,20,000 रुपियाँ ट्याक्स दिनु पर्यो 20 रुपियाँले। मैले यो भन्दैछु, हामी समस्या जटिलता थपिराखेको छौँ कि घटाउन सोच बनाएको छौँ? मैले बडा निवेदनताको साथ भन्छौँ कि हामी उद्योगीसँग एक ठाउँ कर लिनुहोस् नि, प्रदेशले पनि लिने, हामी त सङ्घीय सरकारलाई दिइराखेको छौँ, त्यो सबै ठाउँमा तपाईँले डिस्ट्रिब्युसन गरिदिनु पर्यो। प्रदेशलाई पनि आउँछ, स्थानीय सरकारले पनि आउँछ, तर सबैले त्यसलाई के भनेको छ भने कृषिजन वन्यजन र वन्यजन्तु जन योमा लिनुपर्ने हो, त्यसमा उद्योग उत्पादनमाथि पनि कर लिने, त यस्ता किसिमको यो समस्या छ। हामी भनिरहेका छौँ नेपालमा लगानी गर्नु पर्यो उद्योगहरू, 3 तहको सरकारपछि हामी एकदम जोसमा आयौँ, अब लगानी गर्छौँ, लगानी थाले पनि हामी धेरै इन्फ्रास्ट्रक्चरहरू बनिसकेको छ, केही उद्योगहरू एक सालमा मतलब प्रोडक्सनमा पनि आइसकेको छ। तर राज्यले, हाम्रो अर्थमन्त्रीजी प्रश्न वक्ता हो, उहाँले आफै स्वीकार गर्नुभएको छ 15% हाम्रो प्रदेश सरकारले खर्च गर्न सकेको छ, त्यो पनि छैन, र सङ्घीय सरकारले पनि 25-30% भनेर बढी गरेको छैन। त यो स्थितिमा हामीले उद्योगमा लगानी गर्दाखेरि यो हुन्छ कि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ, हाम्रो उत्पादनको माल राज्यले किनिदिन्छ, राज्यले टेन्डर निकाल्छ भने त्यो हुन्छ, तर छैन। एउटा म सानो कुरा भन्न चाहन्छु, माननीय अब हाम्रो भास्कर दाई चण्डी दाईलाई विशेष हेर्दैछु, उहाँले पनि राज्य सङ्घीय सरकारसँग म निवेदन गर्न खोजेको, उहाँलाई पहिले एउटा टेन्डर हुन्थ्यो नेपालमा 15-20 सालसँग जुन चिजमा नेपालका म्यानुफ्याक्चरहरू सेल्फ सफिसियन्ट थियो, प्रोडक्सन दिइराखेको थियो, त्यसमा त्यसलाई नै कारोबार दिइराखेको थियो, मतलब त्यसलाई एनसिबी टेन्डर भन्छौँ, नेसनल कम्पिटेटिभ बिडिङ एउटा हुन्छ, आइसिबी इन्टरनेसनल कम्पिटेटिभ बिडिङ, त त्यसमा जुन नेपालीले काम पाइराखेको छ अहिले त्यो अरूलाई विदेशीलाई दिएर गरेको, अहिले भर्खर निर्णय गरेको छ, त्यो पनि विद्युत प्राधिकरण जसमा हाम्रो यति डेभलप गरिराखेको छ, त्यो 1-2% जसमा उसले बिडे गर्न नपाउने त्यस्ता ठाउँमा बिडिङ गरेको छ, त नेपालमा रोजगार, नेपालमा उद्योग कसले लगाउँछ त? बरु म पनि पारी गएर जोगबनीमा उद्योग लगाउने, यहाँ एक्सपोर्ट गर्ने हो, रोजगारी कहाँ त्यहीँ पाउँछ? त यो मानसिकता, यो सोच जबसम्म प्रयुक्त हुँदैन देशमा लगानी हुँदैन। महँगो जग्गा, महँगो ब्याज, महँगो श्रम, श्रम पनि हाम्रो देशमा हाम्रो छिमेकी देशभन्दा धेरै महँगो छ। हामी उद्योगीले के ग्यारेन्टी छ, उद्योग लगायो भने उसको रिटर्न आएन भने के राज्यले त्यसको ब्याङ्क ब्याज मिना गरिदिन्छ, उसको ऋण माफ गरिदिन्छ, त्यसलाई के गर्छ भने सिधै 3 पुस्तासम्म जेल हालिदिने, सबै नागरिकता खोजिदिने, पासपोर्ट जप्त गरिदिने, त्यो पहिले टाट पल्टोको छ भने आफ्नो घरबार बेचेर त्यो मजदुरको पैसा दिने, राज्यको पैसा बुझाइदिने। मैले भन्छु यस्तो सोच हुनुपर्छ, हामी उद्योग कोही चोर डका होइन हजुर, तपाईँ त्यस्तै हामी पनि राष्ट्रभक्त हो, लगानीकर्ता पनि राष्ट्रभक्त हो, त्यो सोच मानसिकता परिवर्तन गर्नुहोस्। अहिले काँटाको ढकमा यदि नवीकरण समयमा छैन भने त्यसलाई 1,000 जरिमाना र 1 वर्ष जेल दुइटै,
तो अब 1000 रुपया जहां जर्माना लगाने ठाउँ में एक वर्ष कैद बने भने नेपाली जनता 1000 को सत्ता एक वर्ष जेल जान सक्छ तो दुईटा लगाए भने के स्थिति छ हरेक कुरा में जेल हालने हरेक कुरा में अहिले पनि नया कानून बनेको छ यो उद्योगको टाइममा नवीकरण बिर्स्यो भने उद्योग दत्ता खारिज नेपाल गुणस्तर खारिज त्यसमा मास्टिङ मिस्टेक हुन्छ हामी उद्योग व्यवसायी अहिले कस्तो छ भने हेर्नुहोस् एउटा ब्याङ्कले कारोबार गर्छ हामी ब्याङ्कसँग अहिले त्यो छ कि हामीले मोरङ व्यापार सङ्घ उद्योग सङ्गठन हामीले पहिलो यहाँ आन्दोलन गरेर सुरुवात गरेको थियो हामीलाई हाम्रा उद्योगवाणी महासङ्घले र सरकारले पनि एउटा कुरा भन्नुभएको थियो कि मतलब तपाईँहरू आन्दोलनमा जानुहोस् हाम्रो कुरा सुनिदिनुहोस् सम्मान्य प्रधानमन्त्रीसँग हामी काठमाडौँमा बालुवाटारमा छलफल गऱ्यौँ त्यहाँले समिति बनाउनु भयो उद्योगीको र सरकारको बिचका समिति बनेको छ त्यसमा सहमतिमा साइन पनि भएको छ तर कार्यान्वयन कहिले हुनेछ हाम्रो कार्यान्वयन गर्ने सोचै छैन खालि आश्वासन मात्रै दिएर देश चल्दैन सम्मान्य प्रधानमन्त्रीले बहुत प्रयास गर्नुभयो सबैलाई बोलाइदिनु भयो अब त सचिवजीले मन्त्रीजीले कहिले त्यो मन्त्रीमण्डलमा लग्ने त हामी कुन सोचमा कहिले समय यसै अगाडि बढ्ने भने हेर्नुहोस् तपाईँले यसले खर्च गर्न सक्नु भएको छैन कर किन उठाइराख्नु भएको छ त कर खर्चको लागि उठाइराख्नु भएको छ तपाईँमा विश्वास हुनुपर्छ कि मैले खर्च गर्दाखेरि सही चिजमा खर्च गरिरहेको छु यो प्रदेश एक नम्बर प्रदेश सही मायनामा एक नम्बर छ यहाँबाट कृषि उत्पादन गरेर यो एक नम्बर प्रदेश जसमा मोरङ सुनसरी झापा छ नेपालको 1/3 जनतालाई खाद्यान्न सप्लाई गर्न सक्छौँ अहिले मैले भनिरहेको छु नेपालमा जुसको फलफलाइ उद्योग छ यहाँबाट एक्सपोर्ट गरिरहेको छौँ यही नाकाबाट तपाईँको जुसहरू भित्रिराखेको छ कम गुणस्तरका जुस आइराखेको छ कुन लोभमा त्यसलाई त्यसमा त हामीभन्दा कम राजस्व उसले बुझाइरहेको छ हामीले जति जुस बनाउँदाखेरि नेपालको उत्पादनले जुस अब अलिकति छुट्याउँला मैले भनेको त त्यसमा एन्टी डम्पिङ राजले भन्यो लगाउँला कहिले लगाउँला सबै अब सिजन गइहाल्छ अनि लगाउँछ मैले भन्नु खोजेको जुन आज हामीले कानुन संशोधन गर्नुपर्छ त्यसलाई गर्दाखेरि 1 साल लगाउनुहुन्छ भने त्यसले मुलुकलाई निकास दिँदैन हामी यही चाहन्छौँ समृद्ध नेपाल र सुखी नेपालीको लागि राज्य र हामी उद्योगी व्यवसाय र आम नागरिकले पनि हातोमालो गरेर जानुपर्छ यही मेरो भन्दै धन्यवाद दिनुभएको धन्यवाद धन्यवाद हामीले यो कार्यक्रमको अहिलेसम्मको क्रममा यो कार्यक्रम किन आयोजना भयो भनेर आयोजकको तर्फबाट आफ्ना कुराहरू सुन्यौँ त्यसै गरी सरकारी क्षेत्रसँग जोडिएका यस कार्यक्रमका प्रमुख अतिथिका आफ्ना भनाइहरू सुन्यौँ निजी क्षेत्रसँग जोडिएका दिग्गज व्यक्तित्वहरूका कुराहरू सुन्यौँ सर्वसाधारण तहका विभिन्न पेसा कर्मीहरूका सन्दर्भको कुराहरू सुन्यौँ अब सत्तापक्ष नेकपाका केन्द्रीय सदस्य एवं पूर्व सांसद गुरुबराल हामीसँग हुनुहुन्छ यो विकासको जुन अभियान अगाडि बढिरहेको छ के छ यो कतिको सकारात्मकै छ ठिक छ सन्तुष्टिको तहमा छ छैन अत्यन्तै संक्षिप्तमा कृपया कुरा राखिदिनु होला सबैलाई हार्दिक अभिवादन नमस्कार यथोचित सम्बोधन सबभन्दा पहिला देशको समृद्धिको यात्रालाई अगाडि बढाउने महत्त्वपूर्ण सिपाही भनेका निर्माण व्यवसायीहरू हुन् देशको सबैभन्दा ठुलो पुँजी निर्माण व्यवसायीको हातमा सरकारले दिनुपर्ने कानुनी व्यवस्था छ तर निर्माण व्यवसायीहरूको क्षमता अभिवृद्धिको चुनौती आजको आवश्यकता रहेको छ यसमा सरकारले र स्वयं निजी क्षेत्रले अब निर्माण व्यवसायको क्षमता अभिवृद्धि गर्नु आज पहिलो आवश्यकता रहेको कुरातर्फ म सङ्केत गर्न चाहन्छु दोस्रो निर्माण व्यवसायीहरूले काम गर्नुभन्दा अगाडि इन्जिनियरिङको पाटो सबभन्दा गम्भीर समस्यामा छ लगत इस्टिमेट गतिले गरी भएको छैन कट एन्ड पेस्ट गरेर लगत इस्टिमेट हुने गरेको छ र कहिले अति मूल्याङ्कन कहिले न्यून मूल्याङ्कन गर्ने कुराले गर्दा कम्पिटेटिभ जुन एडभान्टेज राष्ट्रले र उपभोक्ताले लिनुपर्ने हो त्यो लिन पाएको छैन त्यसो भएको हुनाले लगत इस्टिमेटको चालु पद्धतिलाई हामीले कम्प्लिट रूपमा रूपान्तरण गर्नुपर्छ र समय दिएर पर्याप्त समय दिएर लगत इस्टिमेट गरेर मात्र त्यसलाई बिडिङको फेसमा लानुपर्छ तेस्रो कुरा चाहिँ विकास आयोजनाहरूको सञ्चालनको सन्दर्भमा जम्मा 3 समस्या छन् पहिलो समस्या भनेको
समय सीमा भित्र काम सम्पन्न गर्नको लागि जोड दिनु पर्छ। एक त्यसका लागि गुणस्तर नियन्त्रण र अनुगमनको कुरालाई प्रभावकारी बनाउनु पर्छ। दुई र तेस्रो कुरा चाहिँ आयोजना स्थलमा भएका अवरोधहरू तत्काल अनुगमन गरी हल गर्नुपर्छ, अनि मात्र हामीले समय सीमाभित्र तोकेको निर्माण कार्यलाई सम्पन्न गर्न सक्छौँ। नभए निजी क्षेत्रले अथवा निर्माण व्यवसायीले कुनै न कुनै बहानामा आफू अम्किने कोसिस गर्छ, यो कुरालाई तत्काल हल गर्ने प्रबन्ध गर्नुपर्छ। तेस्रो चौथो कुरा चाहिँ यो जनसङ्ख्या जो हामीसँग छ, प्रदेश नम्बर एकको वासिङ्गो देशको, यो जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गर्ने कसरी, आजको मूल मुद्दा भनेको जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गर्ने हो। त्यसको लागि चारा क्षेत्रमा हामीले गतिलो र प्रभावकारी ढङ्गले इन्टरभेन्सन गर्नुपर्छ। पहिलो कुरा, हामीले प्रि प्राइमरी एजुकेसन अथवा बाल शिक्षाको प्रबन्धलाई वेल अर्गनाइज, वेल म्यानेज, वेल इक्विप गर्नुपर्छ। एक सामुदायिक विद्यालयको गुणस्तर सुधारको कामलाई अब विलम्ब नगरिकन युद्ध स्तरमा सुरु गर्नुपर्छ। दुई, त्यसपछि प्राविधिक शिक्षाको क्षेत्रलाई अत्यन्त महत्त्व दिएर 70% वेटेज अब प्राविधिक र व्यावसायिक शिक्षामा दिने जुन सरकारी घोषणा छ, त्यो सरकारी घोषणालाई व्यवहारमा अनुवाद गर्न दृढतापूर्वक लाग्नुपर्छ। तिन, चौथो, विश्वविद्यालयको जुन पठन पाठनको स्तर छ, यो स्तरलाई अब स्तर उठाएर विश्वव्यापीकरण अथवा वर्ल्ड स्ट्यान्डर्डमा हाम्रो महेन्द्र मोरङ कलेजदेखि लिएर धनकुटा हुँदै एक नम्बर प्रदेशका सबै सार्वजनिक कलेजहरूको स्तर अब उठाउने कुरामा ध्यान दिनुपर्छ। यो जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गर्ने एजेन्डा आजको हाम्रो प्राइम एजेन्डा बनाउनुपर्छ भन्नेतर्फ मेरो चौथो ध्यान आकर्षणको विषय। पाँचौँ ध्यान आकर्षणको विषय भनेको यो भ्रष्टाचार, कमिसनखोरी र घुसखोरी, यो तिनवटा चिज नशा नशामा विगत 60 वर्षदेखि गरेको छ। अब हामी कसैले पनि कमिसन घुसखोरी र भ्रष्टाचार गर्ने कुरालाई निरुत्साहित गरौँ, सरकार एग्रेसिभ ढङ्गले यो कुरामा आइलाओस्, जसले गर्दा बिचमा गएर यो चिजलाई न्यूनीकरण गर्न सकियोस्। लोकतन्त्रमा भ्रष्टाचार, कमिसनखोरी र घुसखोरी चल्दैन भन्ने मेसेज अब प्रदेश सरकारले दिनुपर्छ। निजी क्षेत्रले पनि अब हामी घुस दिँदैनौँ, कमिसन दिँदैनौँ, गुणस्तरीय नतिजा दिन्छौँ, गुणस्तरीय वस्तु र सेवा दिन्छौँ भन्ने कुराको ग्यारेन्टी गर्ने अब सम्झौता गर्ने दिन आयो भन्ने कुरातर्फ म ध्यान आकर्षण गर्न चाहन्छु। मेरो छैठौँ कुरा भनेको स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई सबभन्दा बढी हामीले प्रोत्साहन दियौँ, आज स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई पर्याप्त प्रोत्साहन हामीले दिन सकेका छैनौँ। यो भित्रको नीतिगत व्यवस्था तत्काल हामीले गर्नुपर्छ, प्रदेश सरकारले यसतर्फ ध्यान दिनुपर्छ भन्नेतर्फ ध्यान दिन चाहन्छु। सातौँ कुरा भनेको विदेशी कच्चा पदार्थमा आयातित जुन उद्योगहरू छन्, यो आयात प्रतिस्थापन गर्ने उद्योग या निर्यात प्रवर्धन गर्ने उद्देश्यका उद्योगहरूलाई आवश्यक दिनुपर्ने सेवा र सुविधाको लागि हामीले अब कन्जुसय नगरिकन प्रवाह गरौँ, ताकि निजी क्षेत्र उत्साहपूर्ण लगानीमा आओस्। वैदेशिक लगानी हामीलाई अहिले धेरै आवश्यक छैन, जबसम्म स्वदेशी लगानीकर्ताको पैसा लगानी भइसक्दैन। स्वदेशी लगानीकर्ताको पैसा ब्याङ्कमा डिपोजिट हुने वा अन्य क्षेत्रमा जाने, अनि विदेशी लगानीकर्ता हामीले खोज्ने, यो उल्टो दिशामा उल्टो घडीको चक्र चलाउनु हुँदैन। पहिला स्वदेशी लगानीकर्तालाई जुटाउनको लागि पहिला या यो एक नम्बर प्रदेशमा पनि स्वदेशी लगानी सम्मेलन गर्यो, अनि स्वदेशीले नसकेका क्षेत्रहरू छन् भने जोइन्ट भेन्चरमा विदेशीहरूलाई आमन्त्रण गर्ने दिशामा हामी लाग्यौँ। यो मेरो सातौँ ध्यान आकर्षणको विषय। आठौँ ध्यान आकर्षणको विषय भनेको चाहिँ साना उद्योग र व्यवसायीलाई अब इन्कुबेसनको आवश्यकता छ। इन्कुबेसनको लागि एफएमसिएससिसिआईले, सिएनआईले अथवा साना तथा घरेलु उद्यमीहरूले धेरै पटक कुरा गरे, तर असल इन्कुबेसन भएन। बच्चालाई जसरी इन्कुबेट गरिन्छ हो, त्यसरी नै अब साना र मझौला उद्योगलाई इन्कुबेट गर्ने बेला आएको छ। यो कुरातर्फ सरकारले नीतिगत रूपबाट प्रबन्ध गर्ने बेला आएको हुनाले यो कुरातर्फ ध्यान दियो। नयाँ कुरा चाहिँ कृषि र व्यवसायीकरण गर्ने एक, पशु र व्यवसायीकरण गर्ने दुई, यो दुईटा कुराको लागि अब व्यापक रूपमा लगानी गर्नुपर्छ। यसको लागि एकातर्फ हामीले जमिन सम्याउने र ठुला चौडा गराहरू बनाउने एक, दोस्रो कुरा हरेक प्लटमा सिँचाइको 24 घन्टा र 12 महिना सिँचाइ सुविधाको ग्यारेन्टी गर्ने दुई, तेस्रो कुरा स्वदेशी मल कारखाना र अर्ग्यानिक मल कारखानालाई प्रवर्धन गर्ने कुरा तिन, चौथो कुरा उन्नत बिउ र उन्नत प्रविधि अनि कृषिमा यान्त्रिकरणको प्रचुर प्रबन्ध गर्ने चार, र नस्ल सुधार र सन्तुलित पशुको आहार
को ग्यारेन्टी गर्ने कुरा गरियो भने मात्र कृषिलाई व्यवसायीकरण गर्न सकिन्छ, पशुलाई व्यवसायीकरण गर्न सकिन्छ। यो दिशातर्फ अब प्रदेश सरकारले झ्याम्मै हात हाल्नुपर्छ, निजी क्षेत्रले यसमा काँध हालेर अगाडि बढ्छन्। यसको सँगसँगै मेरो दसौँ अर्को कुरा छ, त्यो कुरा के हो भने यो नस्ल सुधारको इस्यु आज अत्यन्त गम्भीर मात्र होइन अनुसन्धानको इस्यु हो, तर प्रदेश सरकारले अब कृषि र पशु विकासको क्षेत्रमा अनुसन्धानको लागि सरकारी लगानी पर्याप्त बढाउनु पर्छ। अहिले हिमाली क्षेत्रको उत्पादन के हो, पहाडी क्षेत्रको उत्पादन के हो र तराई क्षेत्रको व्यावसायिक उत्पादन के हो, यो क्षेत्रमा किवीको पूर्वमा प्रमोसन भइरहेको छ, चियाको प्रमोसन भइरहेको छ, अब हामी बिस्तारै बिस्तारै माथि पाँच थरमा हामीले स्याउको उत्पादन हेरिरहेका छौँ। हो त्यसो भने अब व्यावसायिक को लागि हामीले कृषिमा लगानी गरेर अनुसन्धानको काम गर्नुपर्ने कुरातर्फ ध्यान आकर्षित गर्न चाहन्छु। दसौँ र अन्तिम कुरा भनेको पर्यटन प्रवर्धनको कुरा हो। पर्यटन प्रवर्धनको कुरामा हामीले यो चालु ढाँचाबाट निजी क्षेत्रलाई मात्रै छोडेर हुँदैन, म त्यो माथि भेडेटार मासतिर खाली परिरहेको होटल हेराइजनको अवस्थालाई बेला बेला मूल्याङ्कन गर्छु गएर, र म याद गर्छु कि करोडौँ रुपियाँ लगानी गरेको छ, रेट अफ रिटर्न छैन, गेस्टहरूलाई पर्याप्त रूपले पुर्याउन सकेको छैन, कोसीको तटमा राफ्टिङको पर्याप्त सम्भावना छ, हामीले त्यहाँ अहिले डिपिआर गर्न सकेका छैनौँ, ढुङ्गालाई हटाउन सकेका छैनौँ, र निजी क्षेत्रले लगेका ती बोटहरूलाई पर्याप्त सेवा सुविधा गरेर विस्तार गर्न सकेका छैन। त्यसो भएको हुनाले हाम्रा जलागर क्षेत्र चाहे तम्मर होस्, चाहे अरुण होस्, चाहे सुनकोशी र दुधकोशी होस्, यो क्षेत्रको राफ्टिङ प्रमोसनको लागि ढुङ्गा हटाउने कामलाई तत्काल प्रदेश सरकारले योजना बनाएर आगामी वर्षमा डिल गरोस्। अहिले तत्काल त्यहाँ भएका ढुङ्गाहरूलाई ब्लास्टिङ गरेर हटाउने काम तत्काल गरौँ, त्यहाँ चलिरहेका निजी क्षेत्रले लगेर बोटहरूलाई राम्ररी विस्तार गर्ने काम गरौँ, ठुल्ठुला होटलहरूलाई डाँडा काँडामा स्थापना गर्ने कुरातर्फ प्रमोसन गरौँ, लगानीको जुन अहिलेको वातावरण छ त्यसलाई न्यून ब्याजमा उपलब्ध गराउने र सफल उपलब्ध गराउने कुराको प्रबन्ध गरौँ, र हाम्रो हिम श्रृङ्खला जैविक विविधता र वातावरण विविधतालाई भरपूर प्रयोग उपयोग गर्न एक नम्बर प्रदेशले वेलकम गर्न सकौँ। दृष्टान्त टाढा छैन, यही तल रहेको आँखा अस्पताल, अहिले दुई तिनवटा आँखा अस्पताल छन्, त्यो आँखा अस्पताललाई तल तपाईँले नजिकबाट हेर्नुभयो भने हामी विदेशी पैसा ल्याउनको लागि सहज बाटो आँखा अस्पतालले सिकाइरहेको छ, हामी यो दिशातर्फ धन्यवाद गुरु बरालज्यू। यहाँले जसरी बुदागत रूपमा विभिन्न दसवटा यो बुदा प्रस्तुत गर्नुभयो, यहाँकै पार्टी अहिले सरकारमा छ, यो ध्यानकृष्ण गराइरहँदाखेरि यो तपाईँले उठाएका विषयवस्तुहरू जुन सान्दर्भिक छन् यो कारणतर्फ केन्द्रित रहोस् हाम्रो पनि कामना। अब म फोहोरतर्फ दुईजनाको प्रश्न समेट्न गइरहेको छु। यहाँ व्यवसायी रेपक बहादुर थापा, म उहाँलाई माइक दिनु अनुरोध गर्दछु साथीहरूलाई। म अगाडिदेखि नै सुनिरहेको थिएँ पर्यटन विकास, सायद यही शब्दले होला मलाई घचि घच्याएर यस क्षेत्रमा पर्यटन विकास साँच्चै गराउँछ भनेर लागेको थिएँ। तर मैले पर्यटन विकासको एउटा बाहक होटल सकिन सकिन लागेको छ, हेत देरी अब त छोडौँ, यो त बेकार रहेछ भनेर मलाई खिन्न लागिरहेछ। किन मलाई खिन्न लाग्नु पर्ने अवस्था किन भयो त? समृद्धिको विकास, विकासको बाहक मजदुरलाई परिचालन गर्ने श्रम कार्यालयको निगरानी गर्ने मन्त्रालय, यो तादम्यता किन यस राष्ट्रमा हुन सकेन? किन हामी लगानी गर्ने वर्गहरू आज यसमा पछ्ताउनु परिरहेको छ? यो मेरो अन्तरात्मा हो, म आज यसैको चपेटामा म परिरहेको छु। अदालतले निर्णय गरेको कुरा श्रम कार्यालयले मान्दैन, र एउटा मैले आज आफूलाई कस्तो महसुस गरिरहेको छु भने म एउटा राष्ट्रको ठुलो अपराधी रहेछु। मेरो ब्याङ्क खाता रोक्का गर्नु, मैले राष्ट्रको लागि के यस्तो अभिशाप काम गरेँ, मेरो ब्याङ्क खाता रोक्का गरियो। त्यति मात्र होइन, इलेक्ट्रिसिटी काट्नको लागि पनि चिठी लेख्यो, जबकि अदालतले गरेका निर्णयहरू म अक्षरश कार्यान्वयन गर्ने पक्षमा म गइरहेको छु, त्यसलाई जानकारी दिइरहेको छु श्रम कार्यालयलाई। यति गर्दा पनि अब हुँदैन भनेपछि म त
विरक्त भएँ किन पर्यटन विकास गर्ने किन हामी यो खोक्रो नारा दिइरहेछौँ आज सही तथ्यतिर हामी किन जाँदैनौँ मलाई थाहा छ मेरा मजदुर मैले अघि भने समृद्धिको विकास भाग मजदुरहरू मजदुरहरूलाई परिचालन गर्ने लगानीकर्ताहरू हो यसमा कहाँ चाहिँ ऊ भइ त्रुटि भइरहेछ यो कुराको अनुसन्धान गरेर त्यसलाई मिलाउने भनेको श्रम कार्य त श्रम कार्यालयलाई नियन्त्रण गर्ने अब अहिले हाम्रो एक नम्बर प्रदेश मन्त्रीज्यू यहीँ भएको हुनाले र सम्बन्धित मन्त्रीज्यू पनि भएको हुनाले मैले मन्त्रालयहरूमा पनि जानकारी गरिरहेको छु यो कुराहरू अब मलाई भोलि बाध्य भएर होटल बन्द गर्नुपर्ने अवस्था भइरहेको छ तर अब अदालतले लाइन चाहिँ नकाट्नु भनेको हुनाले अब कहिलेसम्म नकाट्ने हो म कहिले यो परिधिभित्र बसिरहने हो यसमा चाहिँ सरकारले शीघ्रातिशीघ्र ध्यान दियोस् भन्ने म आशा गर्दछु र मलाई लाग्छ म 32 वर्षको नोकरी अवधि पार गरेर यस अवस्थामा राष्ट्रको विकास होस् भन्ने एउटा दृढ कटिबद्ध भएर म यसमा लागिरहेको व्यक्तिलाई पनि यस किसिमको चपेटा परिरहेको छ मलाई लाग्छ सबै उद्योगीहरूको दशा के होला यहाँ यसतर्फ चाहिँ सोच्नु पर्ने अवस्था बाध्य भएर मैले माइक समातेर धन्यवाद अगाडि बोलेको हुँ धन्यवाद रेवत बहादुर थापाज्यू यो पर्यटनको विकासका सवालमा साँच्चै सम्भावना छ भनेर लागिरहेका उहाँहरू जस्ता व्यक्तिहरूले जुन एउटा कानुनी र प्रशासनिक सन्दर्भको कुरा उठाउनु भएको छ हामी आशा गरौँ यो फोरममा उहाँले जुन कुरा उठाउनु भयो त्यो सम्बन्धित निकायले सुनोस् र कार्यान्वयनको पाटोमा अगाडि बढोस् र म ध्रुव प्रसाद दाहाललाई म माइक दिनु अनुरोध गर्दछु र उहाँको प्रश्न अथवा जिज्ञासा लिइसकेपछि हामी अघि जसरी हामीले भनिरहेको छौँ सबै पक्ष विभिन्न पक्षका धारणाहरू हामी सुनिरहेको छौँ हामी अब प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका ले यो समृद्धि र सपनासँग जोडिएका सन्दर्भमा सरकार सञ्चालन भइरहँदा सरकार अन्य प्रतिपक्षी दलको भनाइलाई हामी यहाँ समेट्नेछौँ हेलो मुख्यमन्त्रीज्यूदेखि लिएर सबैलाई एकैचोटि नमस्कार मेरो कोही संशय अरू केही कुरा छैन समृद्धि सपना सपना त एकैचोटि राति सुतेको बेला बाथी लोग्छ क्या तर त्यसलाई पुर्याउनु पर्ने हाम्रो हो एट फर्स्ट यो हाम्रो नेपालमा नेपालमा लगानी हामीले गरेका छौँ हाम्रा केटाकेटीहरूलाई काम गर्छन् विदेशमा गएर त्यो प्रगति यहाँ खोइ त त्यो शिक्षामा सरकारले किन लगानी गरेको शिक्षामा लगानी गर्ने केटाकेटी बाहिर पठाइदिने यहाँ के विकास हुन्छ यो सरकारले हाम्रा मन्त्रीज्यू भनेको हाम्रा जनप्रतिनिधि हुनुहुन्छ उहाँले यो कानुन बनाउनु पर्यो स्टम कानुन अर्को प्रश्न जसरी हामीले राजा फाल्नलाई क्रान्ति गरेका थियौँ अब क्रान्तिको बाटो सकियो हामीले अब उद्योगिक बाटो ल्याउनु पर्यो त्यो वातावरण बनाउनु पर्यो अब बजेट बनाउँदाखेरि व्यवहारिक बजेट बनाउनु पर्यो उद्योग धन्दा चलाउनलाई के हो त नीति राष्ट्र ब्याङ्कको नीति के हो उद्योगको नीति के हो उद्योग कसरी चलाउनु पर्ने मजदुरलाई के दिनुपर्ने मजदुरलाई समर्थन कसरी गर्नुपर्ने मेरो अहिले सीमित मेरो छ उद्योगिकहरूको मेरो छ हाम्रो भन्ने बानी हामीले सिक्नु पर्यो कानुन बनाउँदाखेरि अथवा हाकिमको तजबिज अहिले राजाको पालाको कानुन चलेको छ प्रश्न गर्नु होला नि कृपया त्यसलाई पनि प्रश्न होइन मैले सुझाव दिएको उहाँलाई सुझाव ठिकै छ तर छोट गरेँ किनभने हामी चाहिँ हामीलाई दिनु पर्यो मन्त्रीज्यू र के छ भने सबभन्दा पहिला म पनि एउटा सङ्घ संस्थामा बसेको हुँ सङ्घ संस्था चलाएर आएको म विराट व्यापार सङ्घको भूपो अध्यक्ष अहिले राष्ट्रिय वाणिज्य सङ्घ भनेको एभालेको त्यसको अध्यक्ष मोरङ जिल्लाको र सरकार पनि हाम्रै छ ठिकै छ वातावरणहरू हुनु पर्यो र उद्योगिक धन्दालाई कसरी हामीले अगाडि बढाउने जबसम्म उद्योग हुँदैन त्यो देशमा विकास हुँदैन हाम्रो सपना साकार हुँदैन यो चाहिँ
अत्यन्त जरुरी छ। धन्यवाद मेरो धन्यवाद। उद्यम व्यवसायको विकासकै सवालमा उहाँले पनि आफ्नो जिज्ञासा राख्नुभयो। म अब विलम्ब गरिन, मैले अघि नै भने विभिन्न पक्षका हामीले धारणाहरू भनाइहरू सुन्यौँ यो समृद्ध सपनाको सन्दर्भमा। म प्रदेश नम्बर एक यो प्रदेश सभाका नेपाली काङ्ग्रेस जो प्रतिपक्षी दल हो त्यसका प्रमुख सचेतक माननीय केदार कार्कीज्यूलाई अत्यन्तै संक्षिप्तमा आफ्नो कुरा राखिदिनु अनुरोध गर्दछु। धन्यवाद माननीय मन्त्रीज्यू, उद्योगी व्यवसायहरू र उपस्थित सरकारवाला पक्षहरू। म धेरै लामो पनि बोल्दिनँ किनभने मैले बोल्ने मैले जिज्ञासा राख्ने सबै फ्लोरबाट आएको छ। उत्तरहरू र कमिटमेन्ट पनि मञ्चबाट पनि आएको छ। समृद्धिको सपना साझा सपना हो, कुनै एक व्यक्तिको, कुनै सरकारको, कुनै उद्योगी व्यवसायको मात्र होइन, सम्पूर्ण नेपालीको। अब राजनीतिको क्रान्ति सकियो, स्थायी सरकार आयो, अब समृद्धिमा जानुपर्छ भन्ने संकल्प सबैको हो। तर मैले यसो भनिरहँदा सबैले हामीले सोच्यौँ उद्योग व्यापार व्यवसायहरू त सरकारको अगाडि डरले बोल्न सक्नु नहोला, बा केही गरिहाल्छ कि छिर्के लगाइहाल्छ कि कहीँ कतै सम्पत्ति शुद्धिकरणै लगाएर रातारात जेलमा लगिहाल्छ कि भन्ने डरले पनि उहाँहरूलाई अलिकति अप्ठ्यारो परिरहेको होला। तर समृद्धिको सपना देख्दै गर्दा हामीहरूले दुई तिहाईको स्थायी सरकार देख्दै गर्दा दुई नेताको इमोसन मात्र देखेको छौँ। दुई तिहाईको